एक्काइस राजा रानी र रा प्रधानमन्त्री भोजन कक्षमा पुगे जहाँ बेलायती रक्सीका धेरै शिशी खाली भइसक्दा पनि भारदारहरू अझ तृप्त भएका थिएनन् खाँदै पिउँदै थिए खाओ, खाओ। प्रधानमन्त्रीले ठूलो स्वरले भने तिमीहरूले जति धेरै खान सक्छौ उति धेरै श्रीपा सरकारहरू खुसी भए बक्सिन्छ राजा रानी मसु हाँसे राज कन्याको जन्म कुण्डली नमिलेकोले महाराज महारानी र प्रधानमन्त्रीको केही समय अघि मात्र मुख थियो अहिले यी तीनै व्यक्तिको चेहरामा हँसिलो परिवर्तन देखेर भारदारहरूको शाहजादी र जगत जंगको विवाह बारे जुन हल्ला त्यहाँ व्यापक प्रचार भइरहेको थियो त्यो सत्य रहेछ भन्ने निश्चय भयो यस प्रकारसित राजपुत्रीको विवाह बारेको जटिल समस्या हल भएकोमा भारदारहरू खुसीमाथि खुशी, खुशी भए सोमनाथ खै सोमनाथ एक कुनामा बसेर सिकर्नीको टपरीमा मुख गाड़ी रहेको थियो राजाबाट आफ्नो नामको सम्बोधन भएको सुनेर ऊ जुरुक्क उठेर नरेशको सामुने देखा पर्न आइपुग्यो बडा महारानी अर्थात जेठी पत्नी कहाँ जानु भन्ने आदेश गरेर रा, राजाले दृष्टि अन्तै घुमाए केही बेर भदारहरूले खाएको हेरेर महाराज महारानी र प्रधानमन्त्री अर्को सानो कोठातिर रा लागे राजा र प्रधानमन्त्री खाना खाने टेबुलको आम्ने सामने बसे महारानीको सात्विक आहार भएकोले त्यहाँ बसेर भोजन गर्दिन तैपनि नजिकैको मेजमा विराजमान भइन् र प्रधानमन्त्रीको गफ सुन्न लागेन् तीनवटी चाकर नै त्यस कोठाभित्र अदब साथ पसे एउटीले देशी मधको सिसी खोल्न थाले अर्की दुईवटी पनि त्यही काममा मदत गर्न त्यहाँ आएका थिए ती गिलास मिलाउन लागे मधको सिसी खोल्यो यो त स्वीट वाइन जंगबहादुरले अलिकति चाखेर भने महाराज यो वाइन स्वास्नी मानिसले मात्र खान्छन् तावेदारले सरकारका चढ़ाई पठाएको दुई सिसी फ्रेन्च हुस्की अत्यन्त असल छ अहिले सरकारको जीवनार लायक त्यही हुन्छ महारानी त्यही थिइन् त्यो मैले छोरीको विवाहमा चलाउला भनेर लुकाई राखेकी छु भनेर दिन मंजर गरिनन् शाहजादीको विवाहको निम्ति नेपाल सरकारले फ्रेन्च हुस्कीको अर्डर सम्बन्धित कम्पनीलाई धेरै अघि पठाइसकेको थियो त्यही बेहोरा रानीलाई अवगत गराएर प्रधानमन्त्रीले यहाँ दरबार भित्र भएका दुई सिसी फ्रेन्च हुस्की अहिले चलाउन अनुरोध गरे जङ्गबहादुरको अनुरोध स्वीकार भयो बेगम परी जा रानीले एउटा चाकर्नेलाई हराइन् ढुकुटीमा तारले बाँधेका दुई सिसी फ्रेन्च हुन्स दिनको उत्सवमा राजा रानीलाई नाच देखाउने कार्यक्रम थियो तल चोकमा इन्द्र सभा नाटक हिन्दी भाषामा शुरू भयो राजा रानी र जंगबहादुरले तलदाख चोकमा दृष्टि दिए बेगम परी त्यहाँ उभिरहेकी देखेर महारानी जिल्ला परिन् केही कुरा बुझिनन् बेगम परी अघि मैले तना हराएको कुरा बुझिन ढुकुटीमा नगएर यहाँ किन उभिरहेकी परीले केही उत्तर दिएन अध्ययन उभ्यौन थिए मानव मा गम्भीर चिन्ता उम्डिरहेको थियो बेगम परीको चाल देखेर राजा र प्रधानमन्त्री पनि जिल्ल परे यसले अचेल कान सुन्न छोडे कि कसो राजाले बेगम परीलाई लक्ष्य गरेर सोधे अनि जंगबहादुर अघि सरेर बहिरो व्यक्तिलाई सम्बोधन गर्ने तरिकाले हातको इसारामा ठूलो स्वरले बोले नानी महाराजबाट हुकुम बक्सेको सुन्नु भएन बेगमपरीले सानो स्वरले तारले बाँधिएका दुई शिशी जुन अस्ति नै ढुकुटीमा राखिएको थियो त्यो अहिले छैन भनेर मुख निलो पारि नाक र निधारमा पसिना काटे खै त त्यो शिशी महारानीले तुरन्त सोधिन् बेगम्परी पुनः निरुत्तर भए राजा र रानीले तारन्तार त्यही प्रश्न गरिरहेकाले बेगम्परीलाई भन्न करै पर्यो र शाहजादीले लगी बक्स्यो भनेर रुन तयार परे महारानी राजाले सानो स्वरमा सुस्तरी सोधे के छोरी रक्सी खान्छन् खान्न थिइन् खान परे जाओस् छुन पनि खिन मान्थिन् किन लगेन् त्यसो भए खुन्नी राजाले बेगम बेगम्परीतिर रहेर सोधे के जेठी शाहजादी रक्सी खान्छन् जिउना रुन्न किन लगेन् त्यसो भए ती सिसी शाहजादीले लगेको कारण बेगम परीले थाहा पाएकी तर भन्न नहुने मुखाकृति पारेर उच्चुपचाप उभि भन्न राजा रानीले रिसाएको स्वरमा एकैसाथ सोधे छोरीले ती सिसी किन लगेन् त्यसो भए अब सत्य कुरा खोल्न बेगम्परीलाई करै पर्यो बकस बक्सिन शाहजादीले लगि बक्सिएको हो स्वर कफाउँदै बेगम्परीले भने तर अझ सबै कुरा स्पष्ट पारेन कसलाई पुन बेगम्परी निरुत्तर भए राजा र रा रानीको चढ्का स्वरले बेस गरी धम्काएर बेगम्परीलाई सत्य कुरो स्पष्टसित बोल्न पाते दुलाए बेगम्परीले भने जग जङ कर्नेललाई बकस भएको जेठी महारानी जो त्यहाँ थिएनन् उनीसित सल्लाह नगरेर वीर शमशेरलाई दिइने भएकी शाहजादीलाई एक्कासी जगत् विवाह गरिदिने कुराको प्रचार गर्न उचित नहुने भएको कारणले गर्दा राजा रानी त्यस सम्बन्धमा पहिलेदेखि मौन थिए अहिले पनि उनीहरूले केही प्रतिक्रिया जनाएनन् निष्कपट हृदय भएकी महारानीले धेरै बेर मनको भावनालाई लुकाउन सकिनन् र चाख मानेको स्वरले सोधिन् जगत जङ धेरै पछि आज मात्र देखा पर्न आएको थियो छोरीले शिशी कहिले दिइछन् वीर शमशेरको हात पठाई बक्सेको बेगम्परीले उत्तर दिए यस विषयमा धेरै कुरा खोतल्न उचित नदेखि रानी पुनः चुप लागेन् राजा र प्रधानमन्त्री पहिलेदेखि नै त्यस विषयमा चुप थिए अहिले पनि केही प्रतिक्रिया देखाएनन् त्यहाँ सन्धाटा छ राजाको आज्ञा मुताबिक जंगबहादुर पनि रक्सेका शिशीहरू राखिएको ठूलो दराज जुन कोठाभित्र सजाइएको थियो खोल्न गए त्यो दराजको माथिल्लो खण्डमा स्कच रक्सीका शिशीहरू भारी भराउ थिए बीचको खण्डमा ब्ल्याक एन्ड व्हाइट राखिएको थियो सबैभन्दा तल व्हाइट हाउसका लेबलमारका शिशीहरू टम्मै यी सबै मादक पदार्थ जंगबहादुरले राजामा चढाएका आफ्नो युरोप यात्राका कोशिली र उपहार थिए उनले ती मध्येबाट व्हाइट हाउसको एक सिसी झिका टेबलमा ल्याए राजा र प्रधानमन्त्री दुवैलाई त्यो सिसीमा लेखिएको अंग्रेजी अक्षरको माने लाग्दैन थियो तर ती दुईले त्यो सिसीमा टाँसिएको सेतो घोडाको तस्बिर देखेर त्यसभित्र भएको मदको स्वाद र अंग्रेजी नाउँ थाहा पाए सरकार फ्रेन्च हुसुकको हाँसे सरकार जीवनार नहोस् रानीले लोग्नेलाई भनिन् यो बनेकै महाराजका निम्ति हो जंगबहादुरले हँसिलो मुख पारेर तुरन्त बोले राजा महाराजा र सम्राट नवाबहरूले ज्यौनार नभएमा यो किम्मती रक्सी बन्ने सिप नै संसारबाट लोप भएर जान्छ यसको कम्पनी फेल हुन्छ महारानीले लोग्नेको मुखमा हेरेर निवेदन गरिन् मैले सरकारलाई धेरै जिउनार नगरी गरे कि जति बक्सियोस् विश्व पनि महाराजको गातमा केही हानि गर्दैन यो बेलायती हो युरोप भ्रमणबाट फर्केर आएपछि जंगबहादुरको बेलायती हर वस्तुमाथि विश्वास बढेको थियो त्यसै हुनाले त्यसमा पनि यो व्हाइट हाउस बेलायतको रक्सी मध्ये सबैभन्दा असल प्रमाणित भएको छ भने भनेर महारानीले अविश्वास प्रकट गरिन् यो बेलायतमा बनेको सर्वश्रेष्ठ रक्सी भएकोले त्यहाँकी महारानी विक्टोरियाले गौरव गरेर यसको एक रक्सी रक्सीमालाई उपहार दिनु भएको थियो छे रक्सीमा पनि के गौरव गरे गरेकी होलायत बेलायतकी महारानीले सरकार महारानी भिक्टोरिया आफ्नो देशको जे सुके असल माल बने पनि गौरव मान्नुहुँदो रहेछ राज। राजा र प्रधानमन्त्रीले एकैसाथ भरि गिलास उठाए जय सिसौदिया वंश नेपाल नरेशको प्रताप बढ़ोस् हाम्रा राजा रानी सदा अमर रहन् जंगबहादुरले यति बाके कुनै मनमनै कुनै राजा रानीले सुन्ने गरेर बोले अनि पिउन शुरू गरे त्यसको उत्तरमा महाराजले पनि मुसुक्क हाँसेर सानो घुटको लिए बेलायतकी महारानीलाई कुन रक्सी असल कुन खराब कसरी थाहा हुन्छ र उनले यस रक्सीमा गौरव गर्ने के उनी पनि रक्सी खाँदीरहेछन् पिउनुहुन्छ सरकार फेरि एक खुट्टु निलेर जङ्गबहादुरले रानीलाई उत्तर दिए हामीहरूको सम्मानमा उहाँले आफ्नो शाही महलमा रात्रिभोजको आयोजना गर्नु भएको थियो त्यस भोजमा उहाँले पनि रक्सी पिउनु भयो सबैको सामुन्ने बेलायतकी महारानीले रक्सी पिएको हो सरकार यस भोजमा भिक्टोरिया महारानीले जंगबहादुरलाई कौचमा बस्ने आज्ञा गरिन् जसै महारानीको आज्ञा अनुसार जंगबहादुरले कौचमा आसन ग्रहण गरेका थिए महारानी स्वयं पनि स्वै कौचमा विराजमान भएर रक्सी पिएकी थिइन् बेलायतको यो अनौठो रीतिको पनि जंगबहादुरले आफ्नो महारानीलाई बोध गराए नेपालकी महारानीले लाजले रातो मुख पारिन् शरमले बोल्न नसकेर लोग्नेको मुखमा हेरिन् लोग्नेको मनमा जगत जङ्ग र शाहजादीको विवाह गरिदिनु उचित होला या वीर वीरलाई नै शाहजादी दिनु बेस भन्ने विषयमा कुरा खेलिरहेको थियो यसैले त्यहाँ चलिरहेको कुराको प्रसंगमा उनको ध्यानै थिएन तैपनि स्वास्नीले आफ्नो मुखमा पुलुक्क हेर्ने बित्तिकै राजा सम्हालिएर रा। मुसुक्क हाँसे अनि उनी पनि रानी र प्रधानमन्त्रीको वार्तामा संलग्न भए त्यस भोजमा प्रधानमन्त्रीले सोझे भन्न थाले हजारौं पाहुना आमन्त्रित थिए ती सबैले रक्सी भरिएको गिलास उठाएर तीन पटक मेरो चिरायुको कामना गरे अनि पहिले महारानी भिक्टोरियाले पिउन शुरू गरिन् अनि अरू पाहुनाले खान र पिउन थाले त्यसैले यहाँ मानिसहरू तेरो विषयमा भय नभएको कुरा काट्दा रहेछन् महारानीको भनाईको लक्ष्य थियो जंगबहादुरको बारेमा भएको अश्लील प्रचारको विषयमा त्यो कुरा जंगबहादुरले बुझिसकेकै थिएनन् त्यही बेला दुईटी बाहुनीले चाँदीको किस्तीमा सेतो रूमालले छोपेर खानेकुरा ल्याए सबैको ध्यान आकर्षित ते भयो चलिरहेको प्रसंग एकछिनका निम्ति हरायो बेलायतमा शाहजादीहरूको विवाह गरिदिने केटो कसरी निर्णय गरिने रहेछ सरकार त्यहाँ कन्याले आफै बर रोज्ने चलन रहेछ तर बाबुआमाले एउटा केटोलाई दिने घोषणा गरिसकेपछि छोरीले त्यस घोषणाको विपरीत अर्को केटो रोजिन् भने त्यस हालतमा कुन केटोसित त्यो कन्याको विवाह हुने चलन रहेछ बेलायतमा त्यहाँ कन्याको इच्छाको विपरीत विवाह हुनै सक्दैन राजा मुसुक से तर मनको प्रतिक्रिया वाक्यले केही नजनाएर कालिजको छाती टोक्न थाले प्रधानमन्त्री पनि खाँदै कुरा गर्न लागे केही बेर राजाको भोजन सकियो राजाले जेठी महारानीको लङतिर प्रस्थान गरे प्रधानमन्त्रीले जगतजङ र शाहजादीको विवाह बारे राजासित कुरा चलाउने उपयुक्त समय अझ पाएका थिएनन् र पछि लागे यी दुवैको मनमा जगतजङ र शाहजादीको विवाह बारे कुरा खेलिरहेको थियो के गर्न लाग्यो नाच हेरिरहेकी जेठा बडा महारानीले लोग्नेलाई उत्तर गरिन् र उनको गोडामा ढोक दिइन् त्यस कोठामा भर भराउँदो आगो भएको दुईवटा चाँदीका बोर्सी थिए बिरको लाएको अल्युमिनियम तापके पित्तलले कसौडी र सानो कराई पनि तयार देखियो ती सब सामानलाई देखाएर राजाले फेरि सोधे यो के नि सरकारको जीवनारको सामान ठिक पार्न लागे कि राजाले केही भन्न लागेका थिए तर उनले बोल्नु अघि जंगबहादुरले रानीलाई दर्शन गर्दै कुरा गरे महारानी सरकारबाट पकाउने काम पनि आफैले कष्ट गरी बक्सेको महाराजको जीवनारको सामान अरूले छोएको मलाई चित्त बुझ्दैन महारानीले उत्तर दिइन् आगो पनि सरकारबाट फुकी बक्सने तकलिफ बक्सेपछि अब हामी नोकरको आवश्यकता नै परेन महारानी मैले खानेकुरा खाइसके भनेर राजाले त्यहाँ उनका निम्ति भोजन तयार गर्नको लागि राखिएका सबै सामग्रीहरू त्यस स्थानबाट हटाउने आदेश गरे सरकारले पी पनि छ हो महारानी जङ्गेले रहर गरेर मैले अलिकति चाखेको हो सरकार जङ्गबहादुरले कपाल कनाउँदै भने फ्रेन्च हुस्की छ कि भन्ने वि गरेको थिए त्यो रहेन छ व्हाइट हर्समा परियो रहर गर्नु मात्र भयो फ्रेन्च हुस्की मसित छ सरकारसित भएको फ्रेन्च हुस्की होइन होला दुई सिसी फ्रेन्च हुस्की ताबेदारले पामा चढाइ पठाएको थिए त्यो दरबारबाट बाहिर गइसकेछ अरू त्यस्तो यहाँ बजारमा किन्न पाइँदैन यहाँ त के युरोपमा पनि सबै ठाउँमा त्यो फ्रेन्च हुस्की पाउन मुस्किल छ पाउन मुस्किल होस् या सजिलो त्यो कुरा मलाई थाहा छैन तर ती दुई सिसी फ्रेन्च हुस्की मसित छन् जंगबहादुरलाई महारानीको भनाइमा पत्यार परेन राजाले पनि अविश्वासको हाँसो गरे तर महारानीले साँच्चा साच्चीका मुख लगाएर फ्रेन्च हुस्की आफूसित भएकोमा जिद्दी गर्न थालिन् सत्यको शपथ खाइन् खैल्याउ खाये हेरौं राजाले सत्य झुठो पत्ता लगाउनका निम्ति त्यो फ्रेन्च हुस्कीको शिशी आफ्नै आँखाले हेर्न खोजे रानीले घन्टी ठोकिन् एक दफा सुसारे देखा पर्न आए ठूलद्वारे जा अस्ति युवराजाधिराजले मलाई पठाएको तारले बाँधि दुई शिशी ढुकुटीबाट जेकेर ले द्वारे सिसी लिन गई अरू सुसारी पनि उसीसित बाहिर निस्के जङ्गे भन्दे महारानीलाई सोमनाथले आज गरेको चरित्र महापण्डित सोमनाथले जगत र शाहजादीको विवाह गराउनका निम्ति जुन रहस्यपूर्ण जाल रचेर वीर शमशेरसित शाहजादीको विवाह नजुड्ने वाहना बनाएको थियो ती सबै कुरा जंगबहादुरले महारानीलाई भन्न थाले अध्यन्त सुनाए जेठा बडा महारानीलाई यस कुराको पहिले नै सूक्ष्म रूपले संकेत प्राप्त भइसकेकोले अहिले केही आश्चर्य प्रकट गरिनन् तर सोमनाथले चिना भनेर दिएकोमा अर्कै कागद परेको सुनेर उनी हाँस्न थाले अनि हँसिलो मुख लगाएर बोलिन् मेरा छोराहरूको पनि त्यही चाल छ के सरकार प्रधानमन्त्रीले तुरन्त सोधे युवराजहरूको मनसाय के छ युवराजा धिराजले तेरो छोरीहरूसित बाहेक अरूसित विवाह नगर्ने रे माइला नरेन्द्रको पनि त्यस्तै जिद्दी छ विवाह नहुँदै माया प्रीति गर्ने यो कुन देशको चलन आयो अचेल महारानीले बुढौली पाराले भनिन् आफ्नो जीवनभरको आकांक्षा पूर्ति हुन लागेको जानेर जंगबहादुर मनमा नै अत्यन्तै खुसी भए तर यस्ता कुरामा मनको हास एक्कासी बाहिर प्रकट गर्न लाभदायक नठानेर उनले संयमसित बोले खै सरकार मेरा छोरीहरू ज्यादै साना छन् अहिले दरबार रिजाउन सक्ने उनीहरूको उमेर पुगिसकेको छैन तालिम गर्दैछु त्यही बेला ठुलीद्वारे जो तारले बेरिएका सिसिलिनु ढुकुटीमा गएकी थिए आइपुगी र बड़ा महारानीको सामुन्ने दुई सिसी राखिदिए ती दे। सिसी देख्ने बित्तिकै फ्रेन्च हुस्की जङ्गबहादुरले चिने आश्चर्य उनले भने मैले यहाँ चढाई पठाएको फ्रेन्च हुस्कीका सिसी यिनै हुन् राजा पनि जेल परे शाहजादी कहाँबाट जग जङ्गलाई बक्सिस पठाएको हुस्की फेरि दरबारभित्र कसरी आइपुग्यो भन्ने बारे त्यहाँ कुरा हुन थाल्यो हु। युवराजाधिराजले आफू कहाँ राख्नु पठाएको कुरा महारानीलाई याद थियो तर युवराजा धिराजले कहाँबाट प्राप्त गरे भन्ने बारेको रहस्य उनलाई पनि जानकारी नभएकोले जिल्ला परिन् सरकार ठूलीद्वारेले अघि सरेर भनी ती दुई शिशी प्रधानमन्त्रीका छोरीहरूले युवराजाधिराज कहाँ चढ़ाई पठाएका थिए त्यो बहुमूल्य चीज भएको हुनाले युवराजाधिराज सरकारबाट यहाँ बडा महारानी कहाँ राख्नु पठाई बसेको यी फ्रान्सबाट उपहार स्वरूप थापाथली आइपुगे थापाथलीबाट राजदरबार चढाई पठाइए राजदरबारबाट प्रेमपूर्वक पूर्वक मनहरामा बक्सिस गयो मनहराट राजदरबारमा पुनः प्रेमपूर्वक प्रेम सौगात चढाई पठाइयो यी यसरी हाता हात नाचेकोमा राजा रानी दङ्ग परिहासे अनि हाँस्दै जङ्गे तैले तेरा उमेर पुगेको छैन भन्थिस तर तिनीहरूले युव राजा धिराजका चढै पठाएका कुरा बुझिन्छ कि तिनीहरूको विवाह योग्य उमेर पुगिसकेछ भनेर राजाले हाँसो गर्न लागे फ्रेन्च हुस्की खुल्यो हु। सरकार जिउनार नहोस् रानीले भनेन् अघि पनि जिउनार भइसकेको रहेछ पिउने कि नपिउने भन्ने विचारले राजाको दुई मन भइरहेको थियो जंग बहादुरको मुखबाट तुरन्त बाक्य निस्क्यो रक्सीले केही खराब गर्दैन सरकार यसले प्यास मेटाउँछ पाचन शक्ति बढ़ाउँछ शरीरको माम्च पेशी शक्ति पैदा गरिदिन्छ मनको नियासरो हराउँछ रगत सफा गरिदिन्छ कलेजो खखाल्छ बुढौली हटाएर ठिठौली बनाउँछ जिउ चाङ्गा हुन्छ यसले आयुको पनि वृद्धि हुन्छ यो जति पी बक्सिन्छ उति असल राजाले ढोकातिर रह फर्केर चलिरहेको प्रसङ्ग अन्त्यतिर मोड्न खोजे बाहिर को छ सोमनाथलाई माथि बोला हस सरकार भनेर बाहिरबाट पाँच छ वटी चाकर नै त्यहाँ देखा पर्न आए अनि राजालाई दर्शन गरेर सोमनाथले बोलाउन तल लिए जंगे राजाले प्रधानमन्त्रीतिर हेरेर भने बेलायतको गफ गर्छ सरकार आधी गिलास भुइँमा राखेर जंगबहादुरले कुरा झिके बेलायतमा प्रधानमन्त्री सागको पात फेरिएको जस्तै बराबर बदली भइरहँदा रहेछन् त्यस्तो फितुलो राजकाज गरेर रा। त्यहाँका शासकहरूले कति दिन महारानीबाट जस पाउन सक्ने हुन् मलाई व्यवस्था ठिक लागेन त्यो कुरा तैले त्यहाँका प्रधानमन्त्रीलाई सम्झाएनस महाराज तिनीहरू मेरा कुरा के सुन्थे झन उल्टो तिनीहरू यहाँ नेपालमा पनि बेलायतको जस्तो शासन पद्धति शुरू गर्न भनी सधैँ मलाई सल्लाह दिन्थे किन राजाले चाख मानेर सोधे थापा र माधवर सिंहको प्रधानमन्त्रीत्वमा गोरा जातिलाई एसियाबाट धपाउने सधैँ योजना हुन्थ्यो तर परिस्थितिले गर्दा जंगबहादुरको शासनकालमा ठिक त्यसको विपरीत अंग्रेजसित घनिष्ठ मित्रता कायम भयो नेपालको यो वैदेशिक नीति अंग्रेजलाई लाभदायक भयो र नेपालको अंग्रेजसित मित्रता बढ़दै गयो त्यसै हुनाले भिक्टोरिया महारानी लगायत बेलायतका सबै उच्च कर्मचारीहरूले नेपालमा संसदीय प्रजातन्त्र व्यवस्थाको प्रारम्भ गर्न सच्चा सल्लाह दिएका थिए तर त्यस कुराको जंग बहादुरले महत्व बुझ्न सकेनन् र कुहिरो काग जस्तै भएर जिल्लिएका थिए त्यसै हुनाले अंग्रेजले जुन शब्दले त्यो सल्लाह प्रदान गरेका थिए उनले त्यही शब्द र वाक्यद्वारा राजाको समक्ष छोटकरीमा दोहराउन थाले नेपालको राजनीतिक व्यवस्था खतराले खाली छैन रे यस व्यवस्थाले मेरो र मेरा सन्तानको नाश हुन सक्दछ अनि राजाको पनि कल्याण हुँदैन भनेर तिनले ठोक्वा गरे सरकार राजाको कल्याण हुँदैन भनेको सुनेर रा, रानीको मुख अध्यारो भयो जंगबहादुरले पनि अंग्रेजले यो सल्लाह दिएकामा तिनसित चित्त दुखाएका थिए अहिले पनि देखदार देखिए राजा पनि अरू कुनै कल्याणकारी उपाय सोच्नका निम्ति मन र मस्तिष्कलाई काममा लगाएर आफू मौन रहे त्यही बेला पण्डित सोमनाथ देखा पर्न आइपुग्यो र स्वस्ति गर्न थाल्यो क्या हो सोमनाथ अङ्ग्रेजले नेपालमा पनि उनीहरूको देशको जस्तो राजनैतिक प्रणाली लाग्न खोज्दा रहेछन् यसको के तात्पर्य हो सरकारबाट अप्नाइ बसेको सफल वैदेशिक नीतिको फलस्वरूप अंग्रेज जातिबाट प्राप्त भएको यो निष्कपट सल्लाह हो सरकारबाट यसको कदर गरी बस्नु पर्दछ महाराज, महाराज बुझेन तिनीहरूका कमारा हौ र महारानीले पनि मन नपराएर बोलिन् तिनले जसो भन्छन् हामीले उसै गर्नु पर्ने कुनै अनुभवी व्यक्तिले कसैलाई शिक्षा दियो भने त्यो शिक्षा प्राप्त गर्ने मानिस कमारो हुन सक्दैन बरू भविष्यमा त्यस मानिसले बढ़ी अनुभव प्राप्त गरेर आफै प्रसिद्ध शिक्षक पर्न सक्दछ भन्ने सोमनाथसित तयारी उत्तर थियो तर त्यसो गर्नाले रानीलाई ओठे जवाफ गरेको जस्तो पर्न जाने भएकोले सोमनाथ बोल्न सकेन खाली हात जोड़ेर उभिर यो पण्डितको मनसाय मैले सबै बुझिसकेको छु सरकार जङ्गबहादुरले हाँस्दै बोले म माथि अङ्कुश हाल्ने सरकार बाँधि बक्सेपछि नेपालमा भाँड भैलो चलाउने यिनको दाउ हो अरू कुनै कुरा होइन सरकार यिनी चाहन्छन् बेलायतको जस्तो भाँड भैलो र रा उत्सृङ्खिल राजनीति प्रधानमन्त्रीको भनाइमा राजा रानीलाई चित्त बुझ्यो र हाँस्न थाले सोमनाथको विचार ठिक जङ्गबहादुरको भनाइको विपरीत थियो संसद गठन भएपछि आज राजामाथि जुन नैतिक बन्धन छ त्यसबाट मुक्त होइ पण्डितले जसरी महारानीको विपरीत बोल्न सकेन त्यसरी प्रधानमन्त्रीसित पनि राय बजाएन चुप लागेर उभिएर रा। राजकाज विषय गफ निकै बेद चल्यो त्यस विषय धेरै छलफल गरिरहनुमा राजाको भित्री उद्देश्य थियो जगत जङ्गलाई जङ्गबहादुरको पदको पहिलो उत्तराधिकारी घोषित गर्ने उपाय पत्ता लगाउनु जंगबहादुरको अर्कै दाउ थियो कास्की र लमजुङको श्री तिन महाराजको पदवी प्राप्त गर्ने सोमनाथ चाहन्थे नेपालमा कानूनी शासन पद्धतिको स्थापना अर्थात ठिक बेलायतको जस्तो शासन पद्धति आरम्भ गर्ने यी तीनै व्यक्तिले आफ्नो मनको इच्छा प्रष्टसित प्रकट गर्न सकेनन् त्यसैले जंगबहादुरको बेलायतमा स्वागत भएको गफ चल्यो कहिले रणबहादुर शाहको हत्या भएको कुरा उठ्यो कहिले बेलायतमा दुई शताब्दीसम्म राजा प्रजाको बीचमा संघर्ष भएको र अन्त्यमा संसदीय प्रजातन्त्र प्रणालीको शुरूआत भएदेखि त्यहाँ शासन व्यवस्था सुचारू रूपले चल्दै आएको अनि बेलायतमा विकास भएको कुरा उठ्यो जापानको पनि करिब बेलायतसित मिल्दोजुल्दो इतिहास थियो त्यस विषयमा पनि कुरा चल्यो अरू धेरै युरोपका देशहरूको इतिहास पनि सोमनाथले सुनायो आखिरमा आएर जंगबहादुरलाई श्री तिन महाराजको पदवी प्रदान गरेपछि राजा जंगबहादुर र सोमनाथ यी तीनै जनाको मनको भित्री आकांक्षा पूर्ति हुने सम्भावना देखिन आयो जंगबहादुरले श्री तीन महाराजको पदवी पाएपछि उनको मनको इच्छा पूरा हुने भइहाल्यो राजा सुरेन्द्र जगत जंगलाई जंगबहादुरको पहिलो उत्तराधिकारी बनाउन चाहन्थे तर प्रधानमन्त्रीको छोरा उत्तराधिकारी भएको कति पनि इतिहास पाइएन अब जंगबहादुरलाई महाराजको पदवी प्राप्त भएपछि जगत जंग स्वत जंगबहादुरको जंग पहिलो उत्तराधिकारी हुने भइहाले किनकि महाराजको छोरा उत्तराधिकारी भएको सर्वत्र इतिहास थियो अन्तर्राष्ट्रिय नियम र प्रचलित कानून थियो यसरी राजाको इच्छा पनि जंगबहादुर महाराज भएपछि पूरा हुने भइहाल्यो श्री पाँच र श्री तीनको आदरणीय सिंहासन राजकीय झमेलाबाट अलग्ग राखेर संसद खड़ा गर्ने उपाय सोच्न सजिलो पर्छ भन्ने सोमनाथले पनि आशा गर्यो अब जंगबहादुर श्री तिन महाराज हुने भएपछि युवराज त्रैलोक्यका पत्नीहरू पनि महाराजकी छोरीहरू हुने भए शाहजादीहरू पनि महाराजकै घरानामा विवाह भई जाने भए यसले गर्दा जंगबहादुर श्री तिन भएकोमा श्री पाँच बडा महारानी पनि खुसी भइन् यसरी जंगबहादुरले महाराजको पदवी पाउने भएकोमा सबै खुसी भए जंगबहादुरले कास्की र लमजुङका महाराजको पदवी पाए श्रीतिन भन्ने र आफ्नो थर पनि राणा घोषित गर्ने भए यही खुसियाली माथि जन खुसियाली थप्नको लागि जगत जङ र शाहजादीको विवाह हुने पक्का पक्की तय भयो फ्रेन्च हुस्कीको दुवै शिशिर दिए तेइस तिब्बतबाट नेपाली पल्टन फर्किएपछि जगत जङ्ग र जेठी शाहजादीको विवाह हुने निर्णय भए अनुसार ती दुईको आज शुभ विवाहको दिन थियो जन्ती प्रस्थानको समय ठिक भयो जुलुसमा पहिले काठका पुतलीका ताती डोर्याइए अनि बाजाको तालमा महाकाली र देवी नाच उफ्राँदै दे गए बाजागाजा थियो सांस्कृतिक नाच त्यसपछि फौज हिँड्यो जुलुसको बीचबीचमा हौदा सहित सिंगारिएका हात्ती र घोडचडी रिसल्ला थिए अनि एक बग्गीमा कलश कलसौडी र अरू बग्गीमा मडेलीहरू थुप्रिए प्रत्येक बग्गीमा बसेका मडलीका बेग्ला बेग्लै रंगका लुगा देखिन्थे अत्यन्त राम्ररी सिंहारिएर रा चाँदीको हौदा कसिएको हात्तीमाथि दुलहा चढे दुलहाको हात्ती, हात्ती पछाडि एक टुकुडी सैनिक राखिए त्यसको पछाडि हात्तीको ताती लाग्ने भयो अनि ब्यान बाजा र झ्याउकिरी बाजाले स्थान ग्रहण गरे ठिक त्यसको पछाडि शिवप्रसाद नाम गरिएको प्रसिद्ध अग्लो हत्तीमाथि श्री तीन महाराज जंगबहादुर जर्नेल धीर शमशेर जर्नरल बबरजङ र गुरूज्यू विजयराज थिए अनि पाँच सय फौज पछि लाग्यो प्रत्येक हात्ती र बग्गीको बीचबीचमा एक दुई सय सशस्त्र सैनिकको नियमित गति थियो बाँकी फौज पछि लाग्न तयार पर्यो दुलालाई ब्यान्ड र तोपबाट जर्नेली सलामी दिइएपछि सम्पूर्ण जुलुस हिँड्यो त्यो जन्ती हेर्नका निम्ति काठमाडौँ उपत्यका र पहाड़ मधेसका हजारौं हजार नर नारी काठमाडु मूल सड़कका दुवै किनारामा दुई दिन अघिदेखि भीड लागेको थियो जय महाराज भनेर ती दर्शकको असंख्य ठूलो भीड़ले अभिवादन गरेर जंगबहादुरमाथि आफ्नो असीम भक्ति प्रकट गरेको आवाज चारैतिर गुन्जियो महाराज जंग बहादुर स्वभावले हाँस्न जान्दैनथे उनी सधैँ सशंकित सतर्क र भयभीत देखिन्थे तर बेलायतको भ्रमणबाट फर्केर नेपाल आएपछि उनी बेलायतको सभ्य सिको टिपेर नेपालमा जनसमक्ष मुस्काउन थालेका थिए अहिले पनि त्यो अपार जनसमूहबाट निस्केको स्तुतिमय जय ध्वनिलाई स्वीकार गर्ने उद्देश्यले उनी मुसमुसु हाँस्दै हात्तीको चालमा अघि लम्किँदै गए तर अधिनायकवादी कठोर आत्मसंयम र प्रजातान्त्रिक सद्भावनाको प्रेमपूर्ण आकृति मिल्दोजुल्दो नहुने भएकोले जंगबहादुरको मुखमा देखा परेको मुस्कान सच्चा भावना व्यक्त गर्ने सार्वलौकिक मधुर मुस्कान नभएर एक अधिनायकवादी मनको कठोरता प्रकट गर्नका निम्ति अहंकार ओकलिन लागेको घृणित मुखाकृति जस्तो देखिएको थियो समझदार पारखीको लागि मात्र त्यो प्रष्ट थियो सर्वसाधारणले थाहा पाउन सक्दैनथे त्यस बेलाको अशिक्षित समाजले यी सबै नक्कली देखावटी र बनावटी कुराका सूक्ष्म रूपले केही याद गरेन महाराज मुस्ख देखेर सबै खुसी भए महाराजका सुतिगान गर्नमा सबै तल्लीन थिए यसरी बढाई र बाछे बाजाको तालमा नियमित गतिले हडेको जन्ती चार घण्टामा राज दरबार भित्रियो दरबारमा सबै मानिस हाँसी खुसी प्रसन्न चित्त थिए सबै भोज खान लागे भोलिपल्ट दुलहालाई लिएर युवराज धिराज त्रैलोक्य र नरेन्द्रले ठूलो बैठकमा प्रवेश गरे दुलहालाई हेर्नका निम्ति भद्र महिलाको व्याप्त भिड़ थियो एकछिन पछि सबै दुलहाको सामुन्य पुगे जर्नेले भगरी लगाएका जगत जङ्ग दुलहाको वेशभूषामा अत्यन्त सुकुमार देखिएका थिए अर्को कक्षबाट एक हुल महिलाले दुलहेलाई डोर्याएर त्यही ल्याए श्री पाँच शाह आजादी जगत जङ्गको बामाङ्गे जीवन मेरी प्रेसी यही हर्षले जगत जगको श्वास बढेर आयो शरीर काँप्यो नेत्र तरंगित भए हड बढाए मुखको पसिना पुस्न थाले शाहजादीका पनि प्रेम दर्पण चिन्ता र नै दिन मिलाए जीवन डुङ्गा अब मजधारबाट निक्लिसकेको थियो त्यसलाई ख्याउने अब आफ्नै समीपमा भएकोले अब किनारा पनि धेरै टाढा थिएन घुम्टुभित्र दुलैको हैसियतले घुपटी कि शाहजादीको मुख स्पष्ट देखिँदैन थियो खालि उनी कहालिँदै रोएकी सबैले सुने नरो नानी भन्दै आमाबाबुले राजपुत्रीलाई फुल्याउन थाले राजपुत्री झन कुणी नलागिन् दरबारका सबै मानिसका आँखामा आँसु आयो राजा रानी पनि रुन लागे सबै रोए दुलहा दुलैलाई जज्ञमा लगियो र होम र वैदिक रिचाबाट विवाहको विधि शुरू भयो हिजो जग लिएर आएको जन्तीको जुलुस आज दुलहान फर्काउने जुलुसमा पनि भाग लिन तयार भयो हिजोको जुलुसमा भन्दा आजको जुलुसमा स्वभावैले बढी जनसङ्ख्या देखियो श्री पाँच युवराजा धिराज त्रय र नरेन्द्र विक्रम पनि त्यस शाही जुलुसमा सम्मिलित भएकाले सुनमाथि सुगन्ध थपिएको जस्तो गरेर त्यो जन्ती फर्काउने जुलुसको रौनक बढ़न गयो नेपाल अधिराज्यका सबै फौज पुलिस र निजामती कर्मचारीलाई त्यस जुलुसमा भाग लिन थप उर्दी थियो भाइ भारदारको अतिरिक्त सन्त महन्त शाहू महाजन गुरू पुरोहित र प्रतिष्ठित सबै भलादमी त्यस जुलुसमा भाग लिनका निम्ति बोलाइएका थिए जनसाधारणको लेखै भएन देश विदेशका राजा राजौटाहरू पनि निम्ताइएकोले अंग्रेज राजदूत पनि आए राजदूतले पाँच सय हात्तीमाथि दाइजु जाने माल सामान लाद दिएको दे देखेर आश्चर्य मान्दै दे औंला टोके उनकी पत्नी त्यसरी नै खुसी भइन् यो अंग्रेज दम्पतिको उपस्थिति पनि तमासेहरूको लागि विशेष आकर्षणको विषय थियो अर्को हेर्न लायकको चीज थियो झण्डावाल नौ घोडे सालेबम बग्गी जुन बग्गी फ्रान्सबाट बनाएर आएको थियो त्यसमा लागेका घोडाहरू अस्ट्रेलियाबाट झिकाइएका थिए यस्तो उत्कृष्ट बग्गी पनि पूरा सचधजका साथ सवार र सहिष लगायत सबै राजपुत्रीको दाइजोमा पठाइन तयार भयो त्यस बग्गी भित्र बसेका धाई सुसारे र मडौलीहरूले हालेका हजारौं थरी अत्तरको चर्को सुगन्धले गर्दा ढल र नालको निकास नबनेको सधैँको दुर्गन्धी काठमाडु पनि आज मकमग मक गम्किन थाल्यो दुलहा दुलही सुनको हौदामाथि चढे दुलहा गम्भीर र अचल थिए दुलहिुम्टो भित्र बिरहले व्याकुल जुलुस लाखौं लाख जनसमूहको भीड़भित्र भी त्यो दुलहन फर्काइएको जुलुस हिँडेको जस्तो देखिँदैन थियो बगेको जस्तो प्रतीत भयो सागर महासागर भएको जस्तो देखियो मध्य दिनमा हिँडेको त्यो जुलुस किसिम किसिमका सयौं स्वागतद्वारलाई पार गरेर सूर्य अस्त हुने केही समय अघि मात्र मनहरा ढोकामा भित्रियो सबै काममा बेफुर्सद भए दोला दुलैलाई मात्र बैठक कक्षमा एकछिन आराम लिन मौका दिइयो शाजादी घुम्टो भित्र छोपिएर आएकी हुनाले बाटोमा सिंगारिएको सजधज र स्वागतद्वारहरू राम्ररी देख्न पाएकी थिएनन् त्यो रमणीय दृश्य देखाउने हेतुले लोग्नेले स्वास्नीलाई दूरबीनद्वारा काठमाण्डुमा भइरहेको चहल पहल हेर्न अनुरोध गरे तर दुलैको भेषमा रहेर घुम्टो भित्र रोइरहेकी राजपुत्रीले दूरबीन हेर्न लाज मानेन् शरमले इन्कार गरिन् जगतले पनि धेरै अनुरोध गरेनन् बरु आफैले नेपाल खाल्टोलाई दूरबीनभित्र हेर्न थाले रातो कपड़ामा जग जङ्ग र शाहजादीको चिरायुको काम नगरेर जय लेखेका दुर्बीनमा देखा पर्यो यसरी काठमाडौँको तीनै शहर हर्ष र उल्लासमा मग्न थिए यो आफूप्रति नेपाली जनताको चिरस्मरणीय सहानुभूति देखेर जगत जङ्ग साह्रै खुसी भए आफ्नो बाबुले बसालेको राजनैतिक पद्धतिका उनी कट्टर समर्थक थिए झनआज उपत्यका भित्रका तीनै निवासीहरूले दाशसाएको आफूप्रतिको भक्तिलाई उनले जंगबहादुरको सफल राजनीतिको देन भनी ठाने अनि उनले दुर्बिनलाई मनाहरा नजिकैको ठिमी गाउँतिर घुमाए त्यहाँ पनि ठिमेलीहरूले दुईवटा रातो तोरणको कपडामा ठूल्ठूला थुल अक्षरले जगत जङ र रा शाहजादी राम र रा सीता हुन् भन्ने प्रशंसा लेखेर दुला दुलैको दीर्घायुको मंगल कामना गरेका थिए त्यो देखेर जगत्जंग झन खुसीले मुक्त भए यो खुसियाली बाँड्नको लागि जगत जङ्गले शाहजादीलाई काठमाण्ड उपत्यका हेर्न निवेदन गरे यसपल्ट शाहजादीले लोग्नेको अनुरोध स्वीकार गरिन् लोग्ने स्वास्नी साथी भएर दूरबीनद्वारा नेपाल खाल्टो हेर्न थाले कान्तिपुर ललितपुर र भक्तपुरको अतिरिक्त सम्पूर्ण नेपाल खाल्टो झिलिमिली र हर्षोल्लासपूर्ण थियो सबै नेपाली भक्तिमा चुरलुम्मा डुबेका देखिए चौबिस दुख्यो बुबु नसक्नु भयो बुबु लौ न दुख्यो म उठ्छु लौ न मर्न लागे भनेको खपी नसक्नु भयो सरकार एकछिन उठी भक्सनु भएन अलिबेर खपी भक्सियोस् केही हुँदैन किन डराइ भक्सिएको जगत जङ्गसित जेठी शाहजादीको विवाह भएको वर्ष माइला शाहजादीको विवाह पनि जित जङ्गसँग भएको थियो श्री युवराजा धिराजले एकैसाथ दुईटी कन्या विवाह गर्नुपर्ने शाही परम्परा अनुसार युवराजा धिराज त्रैलोक्यको विवाह जंगबहादुर कि जेठी र माइली छोरीसित सुसम्पन्न भयो नरेन्द्र विक्रमले साईली विवाह गरे सबैभन्दा पछि वीर शमशेरको विवाह धन हजूरीसित भएको थियो यी सबै युगल जोडी मध्ये सर्वप्रथम जेठी शाहजादी गर्भवती भएकी थिइन् आज उनलाई प्रसुति वेदना भइरहेको थियो सधैँ कि लज्जालु शाहजादीलाई आज प्रसव भेडाले निर्लजा पार्यो उनको मुख रगत चुइला जस्तो रातो भएर खुम्चिसकेको थियो चार हात खुट्टा टेकेर रुन थालिन् अनि घोपटो पारेर चिच्याउन लागिन् कन्या व्यथा यो अनुभव नभएका स्त्रीहरू त्यहाँ उपस्थित भएमा प्रसुति वेदना लम्बिन्छ भन्ने अन्धविश्वासको प्रथा त्यहाँ प्रचलित भएकोले त्यस्ता काँचा स्त्रीको आगमन त्यस कोठा भित्र निषेध गरिएको थियो त्यसैले धेरै जसो सुसारे ढोका बाहिर बसेर तुलबुलाइरहेका थिए मालिक निको पीडित अवस्था देखेर तिनीहरू पिरल लिएर हड बढाउन लागे हड बढाएर पसिना काट्ने मध्ये जगत जङ्ग पनि एक थिए उनी निधारमा पसिना र मनमा स्त्रीको मायाले अधैर्य भएका थिए चुरोटको लामो सरको तान्न लागे शाहजादीलाई प्रसुति वेदना भएको समाचार पाएर जंग लगायत उनका भाइ छोरा भतिजा सबै मन हराए मिनिस्टर एण्ड कमाण्डर इन चीफ जनरल बम बहादुर बिरामी भए तापनि शाहजादीलाई व्यथालाएको समाचार सुनेर लट्ठी टेक्तै मनहरा दाखिल भए त्यहाँको ठूलो बैठकमा श्री तिन र उनका भाइहरू शाहजादीको स्वास्थ्य बारे चिन्तित भएर बसिरहेका थिए साथै शाहजादीको पुत्र जन्मिन्छ कि भन्ने तिनको मनमा ठूलो आशा पनि थियो पुत्री भएमा निराश हुनु स्वाभाविक भयो बम बहादुरले त्यहाँ पुग्ने बित्तिकै शाहजातिको गाथमा अहिले कस्तो छ भनी जेबबाट घडी झिकेर समय हेरे बिहानको ठिक दस बजेको थियो कन्ने व्यथा भएको कन्या व्यथारे जङ्गबहादुरले भाइलाई उत्तर दिए बम बहादुरको उपस्थितिमा सधैँ तिब्बतको लड़ाईमा भएका उनका कटु अनुभवको व्याख्या शुरू हुन्थ्यो अहिले पनि घुमाई फिराई त्यही कुरा चल्न थाल्यो स्वास्थ्य मानिसका निम्ति यो समय हामी लोग्ने मानिसलाई युद्ध फते गर्नु जस्तै कठिन समय हो भनेर बमले त्यहाँको प्रसुति वेदनाको धुक चुकीको विषयलाई मोडेर तिब्बतको युद्धको गफमा परिणत गर्दै को, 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 को यसपल्टको गर लड़ाईमा भोटले हामीसित जोरी खोजेको चीनको मदतको आश्वासन पाएर रहेछ तर चीनले भोटलाई उस्तो मदत गर्न सकेन चीनमा आफ्नै घर कल छ जंग बहादुरले भने अरूलाई के मदत गर्दथे के कुरामा चीनमा घर कला उठेको रणदीपले सोधे प्रजातान्त्रिक पद्धतिका निम्ति त्यहाँ राजा र प्रजाको बीचमा मनोमा लिन्ने छ प्रजातन्त्र भन्ने वाक्य नेपालमा बिरानो थियो स्मशान शान्ति छाएको नेपालमा त्यो उच्च पद्धतिको चासो कसैलाई थिएन हुन त महापण्डित सोमनाथले प्रजातन्त्र व्यवस्थाको विश्लेषण जङखलका पहिले पनि स्वतन्त्र रूपसित गर्दथ्यो झन जगत जङ र शाहजादीको विवाह भएपछि उसको धुन बस्न गयो त्यो कुरा जंगबहादुरलाई मन परेन र धेरै पटक पण्डितलाई झारेका थिए पछि डाँडा कटाएर त्यसपछि कसैले उसलाई पोक्सो भन्न थाले कसैले बहुला त्यही कुरा रणदीप सिंहलाई सम्झना आयो र उनले जङ्गबहादुरलाई सोधे सोमनाथ साच्चीकै बहुला भएको हो कि या उसको भनाइमा कुनै तथ्य पनि छ ऊ भन्दो चीनमा उपयुक्त समयमा संसदीय प्रजातन्त्र व्यवस्थाको आरम्भ नभएकोले त्यहाँ राजा र प्रजाको बीचमा मनोमा छ पछि त्यसले सशस्त्र क्रान्तिको रूप लिन पनि बेर लाग्नु छैन नभन्दै सोमनाथले भनेको जस्तै नराम्रो वातावरणको सृष्टि हुन लागेको छ त्यहाँ उसको भनाइ अनुसार चीनको जस्तो नराम्रो परिस्थिति यहाँ नआओस् भन्ने दृष्टिकोणले नेपालमा पनि राजनीतिक विकास हुनु अत्यन्त आवश्यक छ के यो कुरा सत्य होला सोमनाथको भनाइको भित्री उद्देश्य के हो सोमनाथको नाउँ सुन्ने बित्तिकै जङ्गबहादुरको कञ्चट तातेर आउँथ्यो अचल साह्रै रिसाउँथे अहिले पनि मेरो सामुन्ने त्यो बहुला पण्डितको नाउँ नै नल्याउ ना उनले क्रोधमा तम तमतमाएर व्यङ्ग्यात्मक तरिकाले बोले उसको भित्री उद्देश्य थियो यहाँ भाँड भैलो मचाउने हाम्रो देशमा बेलायतको व्यवस्था आवश्यक छैन हाम्रो माटोमा हाम्रै बुद्धिले काम गर्दछौ सबै भाइले जंगबहादुरको विचारमा आफ्नो समर्थन जनाए अरू भाइको त कुरै पर रहोस जंग बहादुर जंगबहादुरसित बेलायत गएका जगत शमशेर र धीर शमशेर जसलाई बेलायतको प्रतिष्ठित प्रधानाचार्यहरूले प्रजातन्त्र पद्धतिको लाभदायक पक्षमा प्रशस्त जानकारी दिएका थिए त्यस्ता कुरा कानभरि सुन्ने दुई शमशेर भाइले पनि जंग बहादुरको कुरा काटेर प्रजातन्त्रको सही व्याख्या गर्न आवश्यक देखेनन् बेलायतमा जंग बहादुरलाई उनका व्यक्तिगत मित्रहरूले नेपालमा प्रजातान्त्रिक व्यवस्था प्रवर्तन गर्नले तिम्रो इतिहास सुवर्ण अक्षरले लेखिनेछ भनेका थिए त्यही कुरा उनलाई अहिले र किन तिनले सल्लाह दिए भन्ने विचारले महाराज घोरी जनतालाई राजनैतिक स्वतन्त्रताबाट वञ्चित गरेमा तिनको मस्तिष्क सुन्ने हुन्छ अनि ती मूर्ख हुन्छन् स्वार्थी र भ्रष्टाचारी एक मित्रले भनेका थिए त्यो कुरा सम्झेर जङ्गबहादुर मनमा नै खिसेका हाँसे त्यो गिजाउने हाँसो थियो असन्तोष प्रकट गर्ने चित्त नबुझेको हाँसो त्यस्तो अनाढी जनता देश र समाजका निम्ति घातक सिद्ध हुन्छ अर्को मित्रले भनेका थिए त्यो कुरा सम्झेर जंगबहादुर झसङ्ग भए उनी कहिले मुसुक्क हाँस्न लागे कहिले डराएर झस्कन थाले सबै भाइ चुप थिए त्यही बेला सामुन्यको ढोकाबाट महापण्डित भुवनेश्वरले भित्र बैठकमा प्रवेश गर्यो ऊ भूपू महापण्डित सोमनाथको रिक्त स्थानमा हालै मात्र नियुक्त भएकोले जंगबहादुरसित बहुतै अनुग्रहित थियो चाप्लुसीमा निपुण यसैले टाढेबाट हात जोडेर भन्यो जरसा पैदा भई बस्यो महाराज शाहजादीको पुत्र जन्मिएको शुभ समाचार सुनेर जंगबहादुरको खुसीको सिमाना रहेन सबै भाइ रमाए एकछिन अघि मात्र त्यो घर भरि शाहजादीको स्वास्थ्य बारे धुकचुकको वातावरण थियो अहिले हर्षले आहाल खेल्यो सबै खुसीले प्रफुल्लित देखिए हर्ष प्लावित भए यो खुसीको खबर राजदरबारमा पुर्याउन वीर शमशेर खटिए शाहजादीलाई लागेको समाचार सबैले राजगृहमा पुगिसकेकोले शाही परिवार मनहरा आउने तर्खरमा थिए कोही लुगा झिक्न लागे कोही गहना मिलाउन थाले कोही श्रिंगार पार्न बसे त्यही बेला शाहजादीको पुत्र जन्मिएको शुभ समाचार लिएर वीर शमशेर त्यहाँ पुगे यो खुस खबरी आउन साथ श्रीपाजको दरबारमा पनि मनहरा ढोकामा जस्तै हर्ष नाच्न लाग्यो त्यहाँ भएका सबैको मनमा बसन्तको बहार आयो सबै रमाए सबै खुसीले मगन भए आफ्ना प्रतापी नरेशको प्रथम नातिको जन्म भएको खुसियालीमा राजभवनका कर्मचारीले राजा रानीलाई दाम राखेर दर्शन गर्दै हर्ष प्रकट गरे त्यसै गरेर मनहरामा पनि हर्ष प्रकट गरिन लाग्यो जगतजङले छोरा पाएको उपलक्ष्यमा बाबुआमालाई असर्पी राखेर दिए जेठा जर्नेली पगरी ल्याउन भन् बाबुको आज्ञा मुताबिक जगतजङ जर्नेली पगरी लिन आफै गए एकछिन अघि मात्र नाल बेडाइएका बच्चालाई श्री तिन महाराजले जर्नेली पद प्रदान गरेकाले नवजात जर्नेलको सिरान निरै जर्नेली पगड़िराखियो श्रीतिनको नातिको हैसियतले होइन है ना? कि श्री पाँचको नाति भएको नाताले बालक जन्मने बित्तिकै जर्नेल भए नाति जर्नेल उसको उपनाम रह्यो रह छाउनीबाट नाति जर्नेलको फौजी सम्मानमा नौ तोपको जर्नेली सलामी हुन लाग्यो राजाको नाति जन्मेको खुशियाली मनाउन सहरका कुना काप्चा चारैतिरबाट मानिस रमाउँदै मनहरा आए जङ्गबहादुर र जगत जङ्गलाई दाम राखेर रा, भक्तिपूर्वक बधाई व्यक्त गरे नवजात जर्नलको मुख हेर्न आउनेको ताती पनि कम थिएन अझ अनगिन्ती मानिसको भीड मनाहराभित्र भित्र ओइरो लाग लागे थियो मनहरामा त्यो चलपल थियो उता काठमाडौँमा जर्नेल जन्मिएको उत्सव मनाउनको लागि छत्तीस घण्टाका निम्ति जुवा फुक्यो दुई दिन अड्ड बेदाको घोषणा भयो धेरै कैदी जेल मुक्त भए साँझ पर्ने बित्तिकै धूप दीपको तिहार काठमाण्डु उपत्यका भरि चारै जग मगाट बत्तीले झिलिमिली रात पनि दिन जस्तै उज्यालो प्रतीत गराउने हेतुले सबै कौशी र बार्दली झाल र कार्नेसमा मानिसहरू बत्ती बाल्ने काममा तखरी नलाएका थिए अहिले दिनको बाह्र पनि बजेको थिएन आधा भन्दा बढी काठमाण्डुका घरहरूमा दीप पिल थालिसकेका थिए मनहराको मूल सड़कमा धुलो उडेको देखियो त्यो दृश्य देख्ने बित्तिकै जंगबहादुरका बाबु छोराले श्रीपा सुरेन्द्र विक्रम शाहदेवको लाभा लस्कर सहित आफूका पदार्पण हुन लागेको हो भन्ने स्पष्ट थाहा पाए राष्ट्र नायकको स्वागतर्थ जंग हतारिँदै तलवर लिए अनि सबै जहान परिवार भाइ छोरालाई लिएर मूलचोकमा पुगे श्री तिन बडा महारानी अर्थात मैया महारानी र सबै महिला दलानमा बसे पुरुष जति आधा बाटोसम्म राजपरिवारलाई स्वागत गर्न गए मनहराको पुलदेखि जंगबहादुरले लाभा अबीर फूल छर्कँदै नेपाल नरेशलाई सिन्दुर जात्रा गर्दै मनहरा ढोकामा भेत्याए दलनको ढोकामा श्री पाँचको सालेबम बग्गी रोकियो सर्वप्रथम श्री पाँच सुरेन्द्र ओर्लिए अनि युवराजा धीराज त्रैलोके र नरेन्द्र त्यसपछि श्री पाँच बडा महारानीहरू र नरेन्द्रकी महारानी ओर्ले श्री पाँच युवराजीहरू सबैभन्दा श्री तिन बडा महारानी मैया महारानी र जगत जंकियामा श्री तिन महारानीले शाही पाहुनालाई पूजा गरेर भव्य स्वागत गरे श्री पाँच बडा महारानीहरू सुनको तामदानमा विराजमान भएर घरको माथिल्लो चोटा पावक लिए श्री पाँच महाराजा धिराजको सवारी चलाउनका निम्ति मखमली काठी कसिएको छाते अघि सर्यो त्यो छातेलाई पर पन्छाएर जंगबहादुर आफै श्री पाँच सुरेन्द्रलाई बोक्न तम्सिए आफ्नो लोग्नेको चाल देखेर मैया महारानी जिल्ला परिन् आमाई यो महाराज के भएको भनेर उनले बहादुरलाई गाली गरिन् र हाँस्दै लोग्नेलाई थालेको काम गर्न नदिनको लागि सकेसम्म कोसिस गरिन् हट्नुहोस् महाराज सुरेन्द्रले भने म सम्धिको बुई चढ्दिन पाप लाग्छ सुरेन्द्र पैदलै अघि बढे श्री पाँच धिराजबाट लाख रूपियाँको धिराजबाट पचास हजारको श्री पाँच बडा महारानीहरूबाट अठतिस अडतिस हजारका दुई युवराजीहरूबाट पन्द्र पन्द्र हजारका चौसल्ला जगत जंग र शाहजादीलाई ओड़ाइयो यसरी लगभग दस लाख राष्ट्र कोषबाट मनहरा ढोकामा भित्रिने भयो दिने र लिने सबै खुसीले गत गत थिए जेठी शाहजादीलाई गए राति अचानक प्रसुति वेदनाले पीडित तुल्याएको र श्री पाँच बडा महारानीको राम्रो स्वप्न आदि विषयमा त्यहाँ धेरै बेर गफ चल्यो यस्तै कुरा हुँदाहुँदै राजाले आफ्नो सन्धिलाई सोधे महाराज बाहिर जुवा फुकिसकेछ हामी नखेल्ने सरकारको जसो हकुम हुन्छ राजाको इच्छा मुताबिक उनको बिहानको भोजन त्यही तयार पार्ने र जुवाको खाल थाप्ने बन्दोबस्त हुन थाल्यो यसरी निकै समय बित्यो बैठकको ठूलो घडीमा दुई बज्यो राजाको भोजनको समय भएकोले जुवा बन्द भयो राजपरिवारका सबै सदस्य सदस्यले जिते सधैँ जित्थे जगत जङ्गको त्यही इरादा थियो जंगबहादुरको त्यही नीति थियो त्यसमध्ये धेरै जित्नेमा युवराजा धिराज एक लाख धेरै हार्नेमा जङ्गबहादुर दुई लाख भोजन सकिएपछि श्रीपाँचहरूबाट त्यहाँ खानेकुरा बनाउने बाहुन बाहुनी र अरू नोकर चाकर सबैलाई रुपियाँ बक्सिस हुन थाल्यो सबै देखा पर्न आए सबैले पाए राजा रानी र रा जंगबहादुरका बाहु छोरा जेठी शाहजादेखि घाँ पुगे त्रैलोक्य र नरेन्द्र पहिले नै त्यस कोठामा उपस्थित भइसकेका थिए जाउँ छोरी भनेर श्रीपात शाहजादीसित प्रेमपूर्वक विधाईको अनुरोध गरे शाहजादीले केही उत्तर दिएनन् उनको आँखामा आँसु देखियो आजको दिनमा उनी खुशी भएर हाँस्नु पर्ने या लाजले मुस्काउनु पर्ने यी दुवै थोकको विपरीत उनी रुन थालिन् बाबुआमा सासु ससुरा सबैले आश्चर्य मानेर शाहजादीको आँसुको कारण बोझ्न खोजे छोरी किन रोयो सरकार किन रोइबस बाबु र रो ससुराले एकैसाथ सोधे शाहजादीले केही उत्तर दिइनन् झन आँसु काड्न ना थालिन् नानी तिमी किन रोएकी जेठी कान्छी श्री पाँचहरूले पनि पालेसित सोधे छोरीको मुखबाट केही उत्तर झरेन तर आँखाबाट आँसु झरेको झरै थियो युवराज त्रैलोक्य उठेर दिदीको प्रतिनिधित्व गर्दै बोले ससुरा यानि जंग बहादुरको शेखज्यू अर्थात जगत जङ्ग श्री तिन महाराज हुनु पर्दछ त्यसका निम्ति आज यहाँ रोलक्रम बाँधिस् भन्ने दिज्यूको बिन्ती चढाइरहेछ त्यो न्यायोचित पनि हो बुवा राजा रानीले प्रधानमन्त्रीको राय बुझ्नका निम्ति उनको मुखमा हेरे जंगबहादुरको इच्छा भएको भाय भए जगत जङ्ग तुरन्त त्यहाँ प्रधानमन्त्री पदको पहिलो उत्तराधिकारी यानि कमान्डर इन चीफ र मुख्तार घोषित हुन्थे तर त्यसो भएन पृथलादेश श्री पाँच त्रैलोक्य नरेन्द्र जेठी शाहजादी र जगत जंग प्रति जंग बहादुरको गाढ़ा स्नेह भए तापनि उनीहरूले जगत जंगलाई श्री तिन महाराज र प्रधानमन्त्रीको पहिलो उत्तराधिकारी बनाउन खोजेको जंग बहादुरलाई मन पर्दैनथ्यो यस विषयमा उनले राजकुमारहरूसित पहिले पनि राय बजाइसकेका थिए अहिले पनि जेठी शाहजादीको आँसु र त्रैलोक्यको वकालत उनलाई निको लागेन असन्तोषको रातो मुख लगाए उनलाई बेलायतको राजनैतिक व्यवस्था बिल्कुल मन नपरे तापनि कहिलेकाही आफ्नो देशमा परिआएको जटिल समस्या हल गर्ने तरिकाको उपाय पत्ता लगाउन मुस्किल परेको अवस्थामा उनी झट्ट बेलायतलाई सम्झेर त्यहाँको सल्लाह र मदतको आशा गर्दथे त्यही बानी उनको जीवनको प्रत्येक पाइलामा दोस्रो प्रकृति जस्तै भएर बसिसकेकोले अहिले पनि उनलाई बेलायतको स्मरण भयो त्यहाँका नेताहरूले उनको समक्ष प्रजातन्त्र व्यवस्थाको लाभदायक व्याख्या गर्दा जनताद्वारा शान्तिपूर्ण तरिकाले प्रधानमन्त्री चुनिने व्यवस्था तिमीले गरेनौ भने तिम्रा शेखपछि तिम्रो उत्तराधिकारी तरवार निर्णय गरिनेछ यतिसम्म पनि साफ शब्दमा भनेर उनलाई नेपालमा दोस्रो कोत पर्व हुने सम्भावना देखाएर तर्साएका थिए त्यसै उनाले जंगबहादुरले युरोप भ्रमणबाट फर्केर आएपछि उनको पहिलो उत्तराधिकारी जेठो भाइबाट भाइमा जाने रोलक्रम बाँधेर भविष्यमा आफ्ना भाइ छोरामा हिंसात्मक संघर्ष हुने भयंकर डरलाग्दो सम्भावनाको अन्त्य गरेका थिए तर अहिले आफ्ना छोरा बुहारी र रा राजपरिवारको मिलोमतोबाट त्यो रोलक्रमको उल्लंघन हुन लागेको देखेर जंगबहादुर साह्रै विरक्त भए उनको मुख पहिले रातो भएको थियो अहिले कालो र रूलो भयो सरकार उनले त्रैलोक्यलाई सम्झाउने उद्देश्यले बोले मेरो पदको उत्तराधिकारी बन्नलाई दया र मायाले मात्र हुने कुरा होइन यसका निम्ति अनुभव र योग्यताको पनि आवश्यकता छ कसैले केही उत्तर दिन सकेनन् जग जङ्गले श्रीपाद सुरेन्द्रको मुखमा आशाले हेरे राजपरिवारका सबै सदस्यले पनि त्यही आशाले आफ्नो सर्वश्रेष्ठ थकालीको मुखमा हेरे उनको विचार बुझ्न खोजे अब नेपाल नरेशलाई आफ्नो इच्छा प्रकट गर्न बाध्य हुनु पर्यो उनले कहिले पनि जंगबहादुरको इच्छा विरूद्ध बोलेका थिएनन् अहिले बोल्नु परेकोले उनको कान रगत चुहिएला जस्तो रातो भयो पसिना न पुछ्दै बोले सम्धि हामीबाट हजुरको शेखि हाम्रा जेठा ज्वाई अर्थात जगत जङलाई श्रीतिन बनाउन चाहन्छौ यसका निम्ति के गर्नुपर्ने मिलाउनु मेरा छोरा नानीहरू सबैको यही विचार छ हो तर लोकेले नरम स्वरमा तर कस्य बाबुको समर्थन गरे श्रीपाद सुरेन्द्रको हुकुम जंगबहादुर सधैँ तुरन्त तामेल गरिहाल्दथे अहिले गद्दिनसिन भएपछि मात्र होइन सुरेन्द्र युवराज छँदै देखि उनको इच्छा जंगबहादुरका निम्ति सधैँ सिरोपद थियो उनको लहरी इच्छा पूर्तिको लागि जंगबहादुरले घोड़ा सहित त्रिशुलीको पुलबाट हाम फालेका थिए बाह्र वर्षे इनारमा पसेर खुट्टा भाँचे काठमाडौँमा स्थापित धरहराबाट हाम फाल्न तयार परेका थिए तर अहिले श्री तिनको उत्तराधिकारको रोलक्रम तोड्न तयार भएनन् उनले माया सबै मायाको माथि मेरो देश छ र रा राजभक्ति छ भनेर रा फन्केर बाहिर निस्के शासन सत्ता अबजसको घर हो त्यो अबगालको भाँडो राजाको हातमा पर्यो भने राज सिंहासनको लोकप्रियता लोप हुँदै जान्छ अनि त्यो पवित्र संस्थाले जुन दैविक श्रद्धा आज प्राप्त गरेको छ भोलि गर्ने छैन भन्ने विश्वास जंगबहादुरलाई भएको हुनाले उनले श्री पाँचका बाबु छोराको सामुन्ने देश र नरेश प्रति भक्ति प्रकट गरेको वाक्यमा चड्का आवाज थियो त्यो आवाजको चड्कापनले नवजात जर्नलको निद्रा भंग भयो तर्सेर रुन थाले धाईले कोला कोला भन्दै जर्नलको सातो बोलाउन लागे ताइको सातो गएको हो कि या नानी तर्सेको हो सत्य कुराको याद कसैलाई भएन तर कोला भन्दै धाई आँसु काट्न लागे कहिले बच्चाको कहिले आमाको मुखमा हेरेर ऊ जोरसित रुन थाले श्री पनि मनमा नै हड बढाएका थिए छोरी र नातिलाई आशीर्वाद व्यक्त गर्न बिर्सिएर जंग बहादुरको पछि लागे मिनिस्टर एण्ड कमाण्डर इन चीफ जनरल बम बहादुर नियुक्त भइसकेकाले राजपरिवारको यो माग शक्तिको जोशमा गरिएको निरर्थक माग जस्तो देखियो त्यसैले एकछिन पछि राजा र प्रधानमन्त्री दुवै होसमा आएर ठण्डा मिजाजले तत्सम्बन्धी कुरा गर्न लागे श्री तिन महाराज जंगबहादुरको पदको पहिलो उत्तराधिकारी उनको शेखपछि जेठो भाइमा जाने जुन रोलक्रम उनले बसालेका थिए त्यो कायम रहने भयो तर त्यस उच्च पदको खानगी तलब दुई लाख रूपियाँ पुर्ख्यौली उत्तराधिकारीको हैसियतले जगत जङ्गले पाउने भए यसको फलस्वरूप श्री तिन महाराजको र प्रधानमन्त्रीको काम हाल हुकुमत दर्जा इज्जत प्रभुत्व सबै जंगबहादुरको शेखपछि बम बहादुरले पाउने भए उनी पछि कृष्णबहादुरले यसरी भाइबाट भाइमा जाने भयो तर त्यस उच्च पदको ठुलो जागिर जगत जङ्गको हात पर्ने भयो उनी पछि नाति जर्नेलले पाउने भए यसरी श्री तिनको खानगी तलब छोराबाट छोरामा जाने भयो काम एकातिर माम अर्कोतिर हुने भयो यसरी श्री पाँच र श्री तिनले बीच बाटोमा सम्झौता गरे अनौठो सम्झौता अव्यावहारिक सम्झौता हाँसो लाग्दो सम्झौता जस्तो सुकै सम्झौता भए तापनि यस सम्झौताले जगत जङ्गको वर्तमान सामाजिक स्थिति एक सतहमाथि पुग्यो भविष्यमा पनि उनको आर्थिक स्थिति बलियो हुने भइहाल्यो यही दुई कारणले गर्दा जगत जंग यी सम्झौता भएकोमा बहुतै खुसी भए राजा रानी पनि रमाए सबै दङदास परे तर त्रैलोक्य र नरेन्द्रको मुख हाँसे तापनि भित्र मन हाँसेको थिएन किनकि उनीहरूको राजनीतिक दाउपेच अनुरूप त्यो सम्झौता मिल्दोजुल्दो भएन उनीहरूको इच्छा मुताबिक त्यो सम्झौता भएको थिएन तापनि सबै दिने र पाउने हाँसी खुसी भएको परिस्थितिमा ती दुई युवराजहरूले मात्र त्यस निर्णयको विरोध गर्नु सामयिक नभएकोले उनीहरूले पनि देखावटी प्रकट गर्नु पर्यो र जग जंगको नयाँ उपलब्धिमा उनलाई चौसल्ला ओड़ाएर सबै राजपरिवारले ठूलो सम्मान गरे ङ काठमाण्डु छाउनीबाट जर्नेली सलामीको नौ तोप पड्किएर जग जङको नयाँ उपलब्धि बारेको प्रतिष्ठाको घोषणा भयो यो खुशीको खबर बिजुली चम्किएको जस्तो गरेर सम्पूर्ण काठमाडौँ उपत्यकाभरि एकैछिनमा फैलियो अनि अघि भर्खर बेदाबारी भएर घर गएका भाइ भारदार साह महाजन सन्त महन्त जगत जङलाई अभिनन्दन प्रदान गर्न पुनः मनहरा दाखिल भए यी बधाई व्यक्त गर्न आउनेहरू मध्ये जंगबहादुरका बहादुरका भाइहरू बम बहादुर कृष्ण बहादुर रणदेप सिंह जगत शमशेर पनि थिए जसको मुख उन्मत्त गौरवले प्रफुल्लित देखिन्थ्यो उनीहरूले जगत जङ्गलाई मुग्ध कण्ठले बधाई व्यक्त गरेर उनको अत्यन्त प्रशंसा गरे मिनिस्टर एन्ड कमाण्डर इन चीफ जनरल बम बहादुरले श्री पाँच र श्री तिन समक्ष यतिसम्म पनि निवेदन गरे जंगबहादुरका शेख्री तिनको जागिर खानगी मात्र जगत जङले पाउने होइन कि श्री तिनको मान हाल हुकुमत दर्जा इज्जत र प्रभुत्व सबै जगत जङ्गले पाउनु पर्दछ जंग बहादुरको ज्येष्ठ पुत्रको हैसियतले जंग बहादुरको पहिलो उत्तराधिकारी हुनमा जगत जङ्गलाई जन्म सिद्ध अधिकार छ बम बहादुरको यो भनाईलाई कृष्ण बहादुर लगायत सबै भाइले एक स्वरले जोरदार समर्थन गरे श्री तिन महाराजको तलब खानगी भविष्यमा जगत जङ्गले पाउने निर्णय भएकोमा जङ्गबहादुरका भाइहरूले खास गरेर बम बहादुरले चित्त दुखाउँछ कि भन्ने श्री पाँच र श्री तिनको मनमा सानो शंका थियो तर अहिले त्यसको विपरीत जंग बहादुरका भाइहरूले जगत जङ्गको पक्ष लिएर उनलाई श्री तिन महाराज जङ्गबहादुरको पहिला उत्तराधिकारी घोषित गराउने तत्परता देखाएकोमा श्री पाँच श्री तिन र अरू जान्ने सुन्ने सबै मनमनै जिल्ल परे तर कसैले पनि मुख फोरेर आश्चर्य प्रकट गरेनन् राजपरिवारका सबै दङदास थिए उनीहरूले मनाहराको बुर्जाबाट खाली आँखाले काठमाण्डुमा मनाइन लागेको उत्सव राम्ररी दे देख्न नसकिने भएकोले दूरबीन लगाएर रा नेपाल राजधानीलाई हेर्न थाले भित्र काठमाण्डु र वरपरका डाँडाखाँडा उनीहरूको नेत्र दृश्यमा स्पष्टसित नजिकै देखा पर्यो उज्यालो काठमाडौँ श्री पाँच र श्री तिनको परिवारको नजर र हातबाट अझ दूरबीन छुटेको थिएन काठमाडौँ भन्दा धेरै पर टोखा कपिलास भीम आदि स्थानबाट पनि मानिस खुशीले हाँस्दै नाच्दै र बाजा बजाउँदै आजको हर्ष बढाइमा सामेल हुनलाई आउन लागेका देखियो त्यो दृश्य अंग्रेज राजदूत जो जग जङलाई बधाई व्यक्त गर्नका लागि उनको प्रतीक्षामा सुनौला बैठकमा बसेका थिए लाई पनि देखाउने हेतुले माथि कौशी बुर्जामा बोलाइयो जङ्गबहादुर चाहन्थे उनको शासन व्यवस्थामा जनता कतिको खुसी रहेछन् भनेर अंग्रेजको हृदयमा गहिरो छाप पार्न राजदूतले कौशी बुर्जाबाट काठमाडौँलाई दुर्बिन लगाएर हेर्न थाले उनले झग र शाहजादीको तस्बीरमा माल्यार्पण भएको दृश्य हेरेनन् ती तस्विरमाथि नद नार नारीले भक्तिपूर्वक पूजा गरेको पनि गोरालाई यादै भएनन् कही जगत जङलाई नेपोलियन बोनापाट तुलना गरेको प्रशंसा पर्चा टाँसिएको थियो कही पृथ्वीनारायण शाहसित दाँजिएको थियो सेतो रातो र निलो कपडामा ठूलठूला थुल अक्षर लेखेर जग जङ्ग र शाहजादी शिव शक्ति हुन् भन्ने लेखिएकोमा पनि अंग्रेजलाई केही महत्व भएन कुनै कुराले पनि अंग्रेजलाई आकर्षण गर्न सकेनन् उनी हेर्न चाहन्थे विश्वविद्यालय सर्वोच्च न्यायालयमाथि नेपालको राष्ट्रिय झण्डा स्वतन्त्र र निष्पक्ष रूपले फरफराइरहेको जलविद्युतका केन्द्रहरू कपड़ा कारखाना र चिनी मिल अनि उनी हेर्न चाहन्थे फलाम उत्पादन गर्ने भट्टीका चिम्नीबाट निस्किएको कालो धुवाको मुस्लो र पञ्चवर्षीय योजनाका नक्साहरू सहरभरि व्यापक रूपमा टाँसिएका आदि आदि तर उनले यी कुनै कुराको त्यहाँ सानो स्वप्न देखेनन् र नेपालको अन्धकार भविष्यको चित्र उनको सामुन्ने दृष्टिगोचर भयो अनि अन्धकारमा नेपालीहरूले बाटो बिराएर रा, मदतका लागि कराइरहेका छन् कि भनेर रा। राजदूतले चारैतिर रा कान थापेर सुधे तर कतै त्यस्तो रोदन र क्रन्दनका चितकार थिएन जीवनयापन गर्नको लागि अनिवार्य वस्तुको उत्पादन गर्ने कारखानाहरू जुन माथि उल्लेखित भएका छन् सबको अभावको कारणले गर्दा सरकारको विरोधमा त्यहाँ कुनै विरोधी पक्षबाट जंगबहादुरको विरूद्ध प्रदर्शन हुन लागेको छ कि भनेर अंग्रेजले चारैतिर घुमेर हेरे अन्नको अभावले धेरै चुला चिसा थिए परिवार भोकै तै पनि कुनै नेपाली असन्तुष्ट देखिएन खाली पेट भए पनि सबै जंगबहादुरको जय मनाउँदै थिए यो दृश्यले अंग्रेजलाई झन्खिन्न तुल्यायो उनले सोच्न लागे नेपाल अधिराज्य एउटा पुलिस थाना जस्तो रहेछ जहाँ कसैलाई न विरोध गर्ने अधिकार हुन्छ न हिम्मत उनी अझ हेर्दै थिए अंग्रेज राजदूतले हजारौं देवालय शिवालय र चैत्यहरूको स्थापनाले गर्दा वैकुण्ठ जस्तो रमणीय र सफा सुग्गर राखिनु पवित्र भूमिमा वैज्ञानिक तरिकाबाट ढल र नालको निर्माण नभएको हुँदा काठमाण्डुलाई मलको थुप्रोमाथि माथि विष्टा पछाडिएको जस्तो दुर्गन्धी र फोहर साहद देखे उनी अझ हेर्दै थिए सती र कमाराको नेपाल देखे भूत प्रेत र बोक्सीको नेपाल गुपचुप र षड्यन्त्रको नेपाल उनी अझ खुब चाक मानेर हेरिरहेका थिए महामहिम जङ्गबहादुरले भने तपाईँले धेरै बेर काठमाडौँको चहल पहल हेर्नुभयो के त्यस्तो विघ्न घत लाग्ने कुरा देख्नुभयो बाबुको भनाई पद्मजाङले दोभाष्य भएर राजदूतलाई अंग्रेजीमा व्याख्या गरिदिए महाराज मैले जे हेर्न खोजेको थिएँ त्यो देखिन र धेरै बेर हेरिरहेको के महामहिम तपाईँका विद्रोहीहरूको सक्रियता सबै हाम्रा समर्थक छन् विरोधी कोही छैन यहाँ अघि सारेर जगत जङले उत्तर गरे त्यही कुरामा जंगबहादुरको पनि जोरदार समर्थन भयो महाराज जहाँ विरोधीको कदर गरिँदैन त्यहाँ विरोधीलाई शान्तिपूर्ण तरिकाले सामना गर्ने सौभाग्य पनि हुँदैन हाँस्दै राजदूतले बोलेका थिए बोलिसकेर पनि हाँसे उनको हाँस्नुको तात्पर्य थियो हाँसो गर्नु अर्थात गिल्ला गर्नु तर राजा र प्रधानमन्त्रीले सोझै अर्थ सम्झेर उनीहरू पनि हाँस्न लागे सबै हाँसे तर दुर्बिन भित्र र अंग्रेजको प्रजातान्त्रिक स्वतन्त्र मस्तिष्कमा उही नेपालको चित्रण थियो भोको डाङ्गो नेपाल, भो नेपाल। मुखको लाटो आँखाको अन्धो र कानको बाहिरो नेपाल अशिक्षित नेपाल अविकसित पच्चिस महाराज म बुढो बाहुनलाई ठूलो अन्याय पर्यो धर्म अवतार इन्साफ पाहु महाराज साह्रै अन्यायमा परेको छु इन्साफ होस् महाराज को हो त्यो त्यो बाहुनलाई झट्ट चिन्न सक्ने त्यहाँ कोही नभएकोले महाराज जङ्गबहादुरले तुरन्त उत्तर पाएनन् एकछिन पछि एउटा बुढो विचारीले गहिरो स्मरण गरेर निवेदन गर्यो यो पण्डित हो ठूलो विद्वान थियो पछि बौला भयो अनि बोक्सु ठहरिएको हुनाले मुगुलान्त पाइएको थियो ऊ दरबारको महापण्डित भएको सोमनाथ महाराजले सोधे यो कुरा विचारीलाई ज्ञान थिएन र उसले केही भन्न सकेन अरू पहिलेदेखि नै चुप थिए त्यो निवेदकले अघि सरेर हात जोड्दै बोल्यो हो सरकार भिक्षुक सोमनाथ हुँ मधेसका जंगल पुराना पहला पात खसाल्थे नयाँ हरिया पालुवाले सिंगारिन्थे पहाडका चुचुरामा पनि प्रकृतिको यस्तै शीतकालमा ती पहाड़ी चुचुरा हिउँले सेतै हुन्थे र पछि फेरि बसन्तको बहार तिनमा खेल्दथ्यो तर जंगबहादुरको उत्थान र रजगजका कथा सुन्दै सुनाउँदै आएका इतिहासका ती पुराना रूखहरू बुढा हुँदै ढल्दै जान लागेका थिए त्यस्तै जर्जर अवस्था पुगिसकेको थियो महाराज जङ्गबहादुरको पनि उनका सात भाइ मध्ये माहिला भाइ मिनिस्टर एन्ड कमाण्डर इन, पा इन चीफ र मुख्तियार बम बहादुर परलोक भइसकेका थिए साइला भाइ जनरल बद्रीनाथ सिंह पहिले नै प्रधानमन्त्री हुने रोल क्रमबाट हटाइएर पाल्पा पठाइएका थिए त्यही उनको अन्त्य भयो काइला भाइ जनरल कृष्ण बहादुरको पनि केही वर्ष कमाण्डर इन चीफ र मुख्तियार पदमा रही मृत्यु भइसकेको थियो अहिले ठाइला भाइ जनरल रणो देव सिंह कमाण्डर इन चीफ र मुख्तार मनोनित थिए उनको रोलक्रम मुन्तिरका कांसा भाइ जनरल जगत शमशेर र सन्नानी भाई धीर शमशेर क्रमश मुख्य जनरल र पूर्वतर्फका तर्फका कमाण्डिङ जनरलको पदमा बहाल थिए अनि जगत जङ्गको रोल क्रम थियो दक्षिणतर्फको तर्फको कमाण्डिङ जनरल जग्जङ्ग यो रोलमा चढेको एक सातापछि युवराजा धीराज तैलोक्यले वलिह महाराजको सम्माननीय ओजस्वी पद ग्रहण गरेका थिए त्यो ऐतिहासिक दिनपछि पनि पृथ्वीले सूर्यलाई धेरै फेरा परिक्रमा गरिसकेकोले निकै वर्ष बितिसकेको थियो श्री तिन महाराज जङ्गबहादुर साठी वर्षका बोडा हुनुका अतिरिक्त रोगले पीडित थिए बेलायतका राजकुमार सप्तम एडवर्डको साथमा नेपाल तराईमा आएका डाक्टर फेररले महाराज जंगबहादुरको स्वास्थ्य परीक्षा गरेर अब महाराजको आयु धेरै वर्ष छैन भनेर अन्त्य अवस्थामा उनले हुने कुलक्षणको पनि पूर्व सूचना दिएको थियो डाक्टर फेररले गरेको भविष्यवाणी थाहा पाएको हुनाले जगत जंगलाई श्री तीन महाराजको पहिलो उत्तराधिकारी बनाउनका निम्ति श्री पाँच वलियाद महाराज त्रैलोक्यले आफ्नो ससुरामाथि ठूलो दबाव दिन लागे त्यति मात्र होइन कि अचल वली अहद महाराजको राजनीतिक आकांक्षामा सक्रिय तीव्रता बढ़ेको थियो जंगबहादुरको शेखपछि उनको रिक्त स्थानमा रोलक्रम अनुसार रणदीप सिंहलाई श्री तीन महाराज र नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुनका निम्ति श्री पाँच सुरेन्द्रबाट लाल पंजा प्राप्त नहुने तर त्यस उच्च पदमा जगत जंगलाई मनोनित गर्ने त्रैलोक्यको गोप्य योजना बारे पनि जंगबहादुरले प्रशस्त कुरा सुनिसकेका थिए जसले गर्दा उनले काठमाण्डुमा मर्न उचित देखेनन् यसरी राजदरबारबाट राजगाजको जटिल समस्यामा हस्तक्षेप हुन लागेको जंगबहादुरलाई बिल्कुल निको लागेन त्यही समस्याको समाधानको लागि राजधानीमा मर्नु भन्दा निर्जन वनमा मर्नु जंगबहादुरलाई सुरक्षित लाग्यो र उनी शिकार खेल्ने वाहनाले पूर्व मधेस झरेको दुई वर्ष सा भइसकेको थियो वृद्ध शरीर र रोगी स्वास्थ्य लिएर घुम्दै फिर्दै पत्थर घाटा रौतहट पुगे त्यहाँ उनी शिकार पनि खेल्दथे र यति दुनियाँको पीर मार्का पनि बुझ्दथे उनले सोमनाथले के को इन्साफमा आएको बुझ भनेर निवेदकलाई औलाएर कारिन्दलाई हहराए महाराज यो बाहुनको मिसिल हिजो भर्खर आइपुग्यो अब चाँडै नै मुद्दा जुन आफमा पेश हुने भएको छ भोलि ल्याउनु जग्गा सिकातिर लागे सबै नेपाली चाहन्थे भाइ छोरा बुहारी नाता कुटुम्बको सामुन्ने पशुपति आर्यघाटमा स्वतन्त्र रूपले राम नाम झप्दै प्राण त्याग्न त्यही इच्छा थियो जङ्गबहादुरको तर नेपालको राजनीतिक परिस्थितिले उनलाई त्यसो गर्न दिएन उनी आफू मरेको छोरा बुहारी छोरी ज्वाई नाता कुटुम्ब भाइ भारदार कसैलाई पनि थाहा नहुने भयो काठमाडौँमा भएका कोही मानिसले थाहा नपाउने गरेर एकान्त कुनामा मर्नु पर्ने परिस्थितिमा एकतन्त्र शासन रूपी अजिङ्गरले जङ्गबहादुरलाई आफ्नो पहुँचभित्र भित्र पुराइसकेको थियो त्यसैले उनी साह्रै विरक्त थिए अहिले सोमनाथलाई देखेर उनलाई बेलायत भ्रमणमा गएका दिनको याद आयो त्यहाँ मित्रहरूले नेपालमा पनि बेलायतको जस्तो राजनीतिक व्यवस्था आरम्भ गर्नु भनिदिएको सल्लाह समझे अनि उनले सोमनाथले आफूलाई बारम्बार शासन व्यवस्थामा सुधार गर्न आवश्यक देखाएका तर्कहरू सम्झे उनी जंगलमा पुगे घोर जंगल भित्र पसे माहुतेले हात्तीलाई शिकारको खोजमा चारैतिर घुमाउन थाल्यो टाढा टाढासम्म पनि पूर्या तर महाराजको मन सोमनाथलाई देखेपछि अरू नै विषयमा घुमिरहेकोले होला सायद त्यस दिन महाराजको निशाना ठिकसित लागेन उनी रित्ते हात क्याम्पमा फर्किए बडा महारानी आज मैले सेतो बाघ देखे कस्तो रहेछ सरकार निखुर सेतो बडा महारानी आश्चर्यमा परेन् जंगबहादुरले पनि यसअघि सेतो बाघ कहिले देखेका थिएनन् आज देखेर जिल्ल परेका थिए त्यो सेतो बाघलाई सरकारबाट हानि बक्सिएन हाने तर लागेन भनेर जङ्गबहादुर खोक्न थाले सबैले निशाना चुकाए जंगबहादुर बोलिसकेपछि खोक्थे कि खोकिसकेपछि बोल्थे यसो गर्न थालेको निकै दिन भइसकेको थियो अहिले पनि खोकिसकेर बोले त्यो सेतु बाघलाई कसैले पनि देखेनछ छ खालि मैले मात्र हानेको थिएँ लागेन छ त्यो सेतो बाघ बारे शंका उपशंका सवारी क्याम्प भरि फैलियो कोही त्यो बाघलाई जंगलकी देवी भन्न लागे कोही भूत भन्न थाले कसैको विश्वास बाघ हो भन्नेमा पर्यो त्यो सेतो बाघ देखा परेको खबर काठमाडौँमा पनि पठाइयो त्यस दिन शिकारमा जाने जति सबै क्याम्पमा आइपुगेपछि बिरामी परे कसैलाई ज्वरो आयो कसैलाई पखाला चल्यो कोही बमन गर्न थाले जङ्गबहादुरलाई पनि सान्चो भएन भोलिपल्ट उनी शिकारमा जान सकेनन् कचहरी पालमा बसेर मुद्दा सुन्न थाले कारिन्दाहरूले पालैसित मुद्दा सुनाउँदै थिए सुनाएको मुद्दा सदर हुँदै गयो अध्यमा सोमनाथको मुद्दाको पालो आयो महाराजले सोमनाथको रोदन सुने उसको स्वर चिने तर मुखको पहिचान गर्न सकेनन् सोमनाथलाई महाराजले हिजो कालो बढ़नको देखेका थिए अहिले अंग्रेज जस्तो सेतो देखेर जिल्ला परे सोमनाथको मुद्दा छलफल हुन थाल्यो बहसमा काजी हेमदल सिंह थापा चौतरिया रत्न विक्रम शाह कर्णल कोलानन्द भण्डारी कप्तान रणमेहर अधिकारी भागवत काजी र अरू दशजना न्यायाधीशले पनि भाग लिएका थिए मुद्दाको बेहोरा छ सोमनाथले नेपालमा हुकुमी शासनको अन्त्य गरेर सनै सनै संसदीय व्यवस्था लागू गर्नु पार्दछ भन्ने प्रचार गरेको र त्यसका निम्ति विधानको मस्यौदा समेत तयार पारेको अभियोगमा उसलाई राजकाज मुद्दा लाग्यो अनि उसको सर्वस्व हरण भएपछि उसको परिवारको काठमाडौँमा विचल्ली पर्यो ऊ बहुला र बोक्सु ठहरिएर डाँडा काटियो बाबुलाई सरकारबाट सजा भएपछि छोरीलाई राजदरबारमा राख्नु नहुने प्रचलित नियम अनुसार शशिकला दरबारबाट बाहिर निकालिए शाहजादी धनहजुरी र सबै दरबारले शशिकलालाई बिर्सिसकेका थिए तर उनको मनमा राजकडाहरूसित खेलेको नाचेको र शाहजादी र जगत जगको प्रेम परेको बेलामा आफूले प्रमुख लमिनीको भाग लिएको सम्झना हरिए थियो उसले दिलबहार धाई र मोती महल केटीलाई स्मरण गरेऊ दरबारभित्र सेवामा बहालै रहेकी भए उसलाई आज बक्सिस हुने दोसल्ला र चौसल्लाको पनि सम्झना भयो शिर पावको चलन पनि उसलाई याद थियो आजको दिनमा उसले पाउने बक्सिसको दरबन्दी पनि बिर्सेकी थिएन अन्त्यमा शाहजादीको त्यस दिन जन्मिएको सानो बालक नाति जर्नेललाई काखमा राखेर खेलाउन उसलाई इच्छा लाग्यो तर नौ दिन नदेखिने बित्तिकै दरबारमा नौलोइने नियम अनुसार उसलाई दरबारले माया मारिसकेको थियो त्यो कुरा पनि उसलाई सम्झना भयो अनि उसको मन पोलेर आँखामा आँसु आयो थाले आमा बालाई कहिले माफी हुन्छ के माफी हुन्थ्यो चाँडै राजालाई बाँध्नु पर्छ अर्को जङ्गबहादुरलाई छान्नु पर्दछ भन्ने मानिसलाई के माफी हुन्थ्यो चाँडै तेरै बालाई पनि त्यस्तो नचाहिँदो कुरा गरेर किन हिँड्नु परेको होला त्यसो भन्ने बेलामा तेरो बाको मुखमा कुन शनिश्चएर बसिदियो होला सोमनाथले प्रजातन्त्र पद्धतिको व्याख्या गर्दा राजा विधान भित्र बाँधिनु पर्दछ संसदले प्रधानमन्त्री चुनाव गर्दछ भनेको कुरालाई अशिक्षित समाजले यसरी नराम्रो तरिकाले राजालाई बाँध्नु पर्दछ अर्को जंग बहादुर छान्नु पर्दछ भन्यो भन्ने प्रचार भएको देखेर शशिकलाको मुटुमा सुइरोले रोपेको जस्तो भएर चस्कन पुग्यो र असहाय भएर रुन थाले बुढीले पनि लोग्नेलाई सम्झेर आँसु खसाले हेमप्रसादलाई भावजी अर्थात शशिकला र सासु बुढी रोएको हेरिरहन ठिक लागेन ती दुईको आँसु रोक्ने हेतुले बोल्यो सासुआमा जुवा हेर्न बाहिर जाउँ भनेको भान्सा तयार भयो कि भान्सा शब्दले बुढीलाई गुन्द्रुक र ढिँडोका निम्ति उमालिन लागेको पानीको याद आयो र ऊ आँसु पुस्दै चुलोमा आगो कम गर्न गए चुलोमा आगो निभेकोले पानी सेलाइसकेको थियो उसले फेरि आगो झोरी पानी ताते पिठोलाई ओडालेर ढिँडो बनाई गुन्द्रुक पाक्दै थियो अनि उसले खाने भाँड लिन गए तर कतै देखिन चोटा कोठामा हेरी चारैतिर खोजी कही पाइन आश्चर्यमा परी र साह्रै चिन्तित भई हेमप्रसादले हाँडीमा खाएर पेट भर शशिकलाले टपरी चाट्न थालि बुढीले आफ्नो घरमा भाँडा हराएकोमा छिमेकीका सबै मानिसलाई सराप्न लागि बुढीले शंका गरेर कुवाची बोलेकी आफ्नो निर्दोषिता प्रकट गर्न बुढीसित बाज्न आए कसैले किरिया खाएर बुढीको शंकाबाट मुक्त भए कसैले गाली गरे कोही दागा धारेर फर्किए बुढिया बुढीया फलाशिकलालाई दीपावलीको बन्दोबस्त गर्नु थियो ऊ पसल गई हेमप्रसाद पनि जुवा हेर्न निस्क्यो बुढीका माइला र कान्छा छोरा भात खान आए तर ढिँडोको फेला परे तिमीहरूले हाम्रो थाल कचरा कसैले लगेको देख्यौ आमाले दुवै छोरालाई एकैसाथ सोधी माइला छोराले केही भनेन कान्छाले गाँस निल्दै दे थियो देखे भन्यो कसले लगेको देखिस गणेश साहुले लग्यो कान्छा छोराको तोते बोली अझ उसका शब्दमा स्पष्ट भइसकेको थिएन तापनि उसले भनेको कुरा आमाले राम्ररी बुझी तर गणेश साहु टोलको धनी महाजन भएको हुनाले उसले थाल कचोरा चोर्यो होला भन्ने कुरा आमालाई विश्वास भएन र चुप्प लागे आमा हाम्रो थालमा अब गणेशले खान्छ अघि तिमी केमा खाने आमा कान्छाले फेरि सोध्यो न खरा बाजी साहु पनि कहिले चोर हुन्छ उसको धेरै पैसा छ देखिन त्यत्रो घर ऊ हाम्रो जजमान हो कसरी थाल लान्छ मैले देखेको आमा के देखिस् तैले नखरा धेरै गणेश साहुले हाम्रो थाल कचौला सबै लग्यो कहिले अघि ठुलदाईले थाप्नु भयो साहुले कौली हान्यो सबैले माल्ला भने अनि के आमा हाम्रो थाल कचौला सबै गणेश साहुले लग्यो कान्छाको भने अनुसार बुढीलाई आफ्नो जेठो छोरा नरसिंहनाथले थाल कचौरा सबै जुवामा हारेछ भन्ने स्पष्ट भयो अब ऊ मनम नै विस्मात गर्न थाले माइला र कान्छा पेट भरिसकेर खेल्न दगोरे आमा थाल कचौरा सम्झेर विस्मात गर्दै आमा भन्दै जेठो छोरा नरसिंहनाथ आइपुग्यो ऊ जुवामा भाड़ा हारेको र भोगले चुर भएर घर फर्किन लागेको समयमा महाराजा धेरको सवारी मनतिर हुन लागेको थियो त्यही बेला परेछ जुवा हारेको रन्कोमा उसलाई शाही सवारीको होश भएन राजालाई व्यवस्था गरेर हिँडेको अभियोगमा उसलाई बेस गरी पिटे उसको नाथ्री फुट्यो आगमा निलटाम बस्यो यसरी तन मनमा गहिरो चोट परेकोले ने मुख लाएर ऊ घर आएको थियो बुढीको मनमा जेठो छोरा घर आउने बित्तिकै झपारौंला भन्ने लागेको ला थियो तर अहिले छोरालाई घाइते हालतमा देखेकोले ऊ चासंग भए बोल्न सकिन त्यो दुर्दशा भएको कारण छोराको मुखबाट सुनेर बुढीको मन साह्रै दुख्यो ऊ रुन थाले तैले बाको नाम लिनस् लिएको थिए झन बाई चिन्नेहरूले धेरै पिटे किन छोरा बालाई सजायाँ भएको रिसमा मैले राजालाई जानी जानी व्यवस्था गरी हिँडेको हो भनेर बालाई चिन्ने जतिले आरोप दिँदै बेसरी मलाई ठटाए बरु नचिन्नेहरूले त्यस कुराको वास्तै गरेका थिएनन् बुढीले केही पनि भन्नै सकिन आँसु बार बार खालेर कुरा हान्त लगे हेमप्रसाद र शशिकालाल नाति जर्नेल जन्मिएको उत्सवभरि काठमाडौँ बस्न आएका थिए उनीहरूलाई के खान दिने त्यो कुराको आमालाई ठूलो चिन्ता परेकोले छोरालाई सुनाए त्यहाँ भरेको छाक टार्ने समस्या थियो आमा तपाईँले लगाउनु भएको फरिया राम्रो रहेछ दिनुहोस् म लगेर जुवामा थाप्छु बल्जीपछि हाम्रो काम टरिहाल्छ तपाईँको फरिया पनि जस्ताको तस्तै फिर्ता ल्याउला आमाले फरिया दिन पहिले नामजूर गरी तर भरेकै छाक टार्ने समस्या हल गर्ने अर्को कुनै उपाय बुढीको सामुन्ने थिएन त्यस बेलाको जुवामा जिन्सी र नगद दुवै थोक हानथाप गर्न हुने चलन भएकोले नरसिंहनाथले फरिया चौका दाउमा थाप्यो भाग्यले उसलाई धेरै पल्ट छल्यो अन्त्यमा दुर्भाग्यवश छक्का दाउले मार्यो अब नरसिंहनाथका निम्ति सारा संसार अन्धकार भयो उसले कही केही देखेन कसरी हेमप्रसाद र शशिकलालाई भरे भोकै सुताउने आमाको प्राण भन्दा प्यारो फरिया मैले जुवामा हारिदिए अब मैले कसरी आमालाई मुख देखाउनु घरमा च्यात्रो बेहेर बसेकी छन् भाँडा छैन लुगा अन्न र पैसा छैन अनि आफ्नो भन्नु कोही छैन यस्तो विचारले उसको मन पोल्यो उसलाई डाहा भयो खप्न सकेन उसले रानी पोखरीको चिसो पानी सम्झ्यो अनि उसले त्यहाँ डुब्न चाह्यो डुबेर मार्न चाह्यो जहाँ हजारौं अभागी नेपालीले जीवनको दौड़मा हार मानेर विश्राम लिइसकेका थिए ऊ सोझै रानी पोखरी पुग्यो पोखरीको डिलमा पुग्न साथ त्यस पानीमा हमफालिहाल्यो रानी पोखरीको गहिरो अथाह पानीभित्र ऊ निसासिन थाल्यो छटपटिन थाल्यो काठमाडौँको टोडी खेल र शहरभरि जुवाको रामझाम थियो सबै जुवाडी आफूतिर पैसा तान्ने दाउ हेर्दै थिए कसैलाई पनि नरसिंहनाथको निधडक कारवाहीको याद भएन न वास्ता नै थियो भोलिपल्ट नरसिंहनाथको लास जाँच भयो उसको शवमा निलडाम र चोट परेकोले त्यो हत्या जालसाजीबाट भएको भन्ने शङ्का उठ्यो नरसिंहनाथको टोल लगनमा सर्जीवीन हुन थाल्यो सरकारको कुदृष्टि परेको व्यक्तिको पक्ष लिएर बोल्न सक्ने त्यहाँ कोही थिएनन् अघिल्लो दिन सिपाहीले कुटेको हुनाले नरसिंहनाथको शरीरमा निलधाम परेको हो भने सत्य कुरा बोल्न पनि कसैलाई हिम्मत भएन बरु पुराना शत्रुहरूले बुढीमाथि रिस फेर्ने मौका पाए धेरैजसो छिमेकीले बुढीलाई त्यो हत्याकाण्डको कारणी र बोक्सी हो भन्ने बयान दिए बुढीलाई बक्सी मुद्दा लाग्यो यो ठूलो मुद्दा लागेपछि बुढीलाई लागे आफन्तले पनि घेणाको दृष्टिले हेर्न थाले सत्य कुरा बुझ्ने र बुझाउने त्यहाँ कोही भएनन् केरकारको यातनाले बुढीलाई बक्सीमा साबित हुनु पर्यो फौजदारीले उसलाई बक्सी र ज्यानमार दुवै ठहर्याए मुद्दा सुनिरहेका महाराज जंगबहादुरले सोधे लासको पेटभित्र पानी थियो कि थिएन सुब्बा र खरदारले मिसिल पल्टाएर हेरे केही बेरपछि सुब्बाले थियो सरकार भन्यो कति पानी नापेन छन् तर पेट फुलेर घ्याम्पा जत्रो भएको छ भन्ने लास जाँचको मुचुल्कामा लेखिएको छ तब भारदारीले के नबुझेर यस्तो फैसला गरेको मरेको लासको पेट भित्र पानी पस्न सक्दैन ना। नरसिंहनाथले आत्महत्या गरेको हो भन्ने कुरा साँचो देखिन आउँछ न्यायाधीश र भारदारहरूले श्री तिनको इच्छा विपरीत कहिले छलफल गर्दैनथे खालि साना तहका खरदार विचारी सुब्बा सम्बलले आफ्नो चित्त नबुझेको कुरामा छलफल गर्ने परम्परा थियो त्यही अनुसार एउटा खरदार महाराजको साबुन नै आफ्नो राय व्यक्त गर्न कसियो सरकार सरजीमिनले बोक्सी हो भनेर बयान दिएपछि मायादेवी कुनै हालतमा पनि निर्दोष साबित हुन सक्दिन बोक्सी र ज्यानमारामा केही फरक छैन बोक्सी ठहरिएपछि त्यो स्वत ज्यानमारा पनि भए बोक्सी भन्ने कुरामा मेरो विश्वास छैन धर्म अवतार कानून विश्वास गर्दछ का जंगबहादुर घोरीन थाले जति घोरिए पनि खरदारलाई न्यायोचित उत्तर दिन महाराजलाई विचार आएन अनि उनले हजुरया अफिसरसित बन्दुक लिएर त्यही नजिकको अग्लो सिमलको रूखमाथि बसिरहेको दुई मयूरका भालेपोथीलाई थाके गोली चलाए तर लागेन महाराजको विस्तुर नजाने निशाना चुकेको देखेर त्यहाँ भएका मानिस आश्चर्यमा परे हेर ती दुई बकुला कहाँ खस्छन् महाराजले उडेका मुजुरलाई औंलाले देखाएर भने महाराजले उड़ेको मुजूरलाई बकुला भनेको देखेर त्यहाँ उपस्थित भएका हजुरिया चाकरीवाल दौड़ा फौजी निजामती कर्मचारी सबै जिल्ला परे आपसमा हेराहेर गरे कसैले केही बोल्न सकेन महाराजले गल्ती कुरा गरे तापनि उनको दोष देखाउने हिम्मत कसैमा थिएन तर खरदारलाई मायादेवीको मिसिलकै धुनले छोडेको रहेनछ र रह उसले महाराजले बन्दुक खानेको पनि मिसिलकै एक विषय सम्झेर गल्तीले महाराजको मुखमा सोझै हेरेर निवेदन गर्यो सरकार ती दुई मुजुरका भाले पोथी थिए बकुल्ला होइन सरकारको निशाना पनि चुक्यो खरदारको भनाइमा महाराजको विश्वास भयो र महाराज मनमनै निशाना चुकेकोमा खिन्न भए हडबाए खरदार र महाराजको एकै एक किसिमको तर्सिएर हडबडाएको मुखाकृति देखियो फेरि माया देवीको मुद्दामा बहस शुरू भयो प्रमाणका धेरै कागतहरू हेरिए न्यायको नौ सिंह हौन् या अठार सिंह ऐन कानूनमा जेसुकै लेखिएको भए तापनि महाराजको हुकुम मुताबिक माया देवी निर्दोष ठहरे हौजदारीमा माया देवीलाई मुद्दा हराउने हाकिम खोसियो कारिन्दाहरूलाई जरिवाना भयो कमाण्डर इन चीफ र मुख्तियार रणदेप सिंहलाई पनि नालायकीको खप्की भयो अनि बहादुर पनि आफ्नो शुक्लापाल भित्र जान उठे तर उनको मुख ज्यादै गम्भीर र उदास देखियो मानव कुनै गहिरो रहस्यमय चिन्ताले उनको मन पोलिरहेको जस्तो उनले केही कुरा भारदारहरूसित भन्न खोजे तर भन्न नसकेर खिसीका हाँसे त्यो हाँसो खुसीको थिएन पराजयको थियो त्यहाँ उपस्थित देशका कर्णधारहरू महाराजको मुखमा नौलो हाँसो र अनौठो मौनता देखेर भयभीत भए महाराज शुक्लापाल भित्र पसे त्यहाँ श्री तीन बडा महारानी र अन्य महारानीहरू पासा खेलिरहेका थिए उनीहरूलाई महाराजले खिन्न भएर भने अब म धेरै दिन बाँच्दिन सबै महारानीले महाराजको अस्वस्थताको कारण सोध्न लागे रुन थाले हड हडबाए मुजुरलाई सेतो बकुल्ला जस्तो देखेको गोली नलागेको सोमनाथलाई अघिल्लो दिन ठिक देखेको तर आज अंग्रेज जस्तो गोरो देखेको आदि घटनाले गर्दा जङ्गबहादुरलाई केही वर्ष अघि सप्तम एडवर्डसित नेपाल आएका शाही चिकित्सक डाक्टर फेररले उनको अवस्थामा आँखामा पक्षपात भएर चक्षु दृष्टि नाश हुन्छ अनि तुरन्त मृत्यु हुनेछ भनेको भविष्यवाणी सम्झना भयो अघिल्लो दिन उनी बडा महारानीलाई मैले सेतो बाघ देखे भनी खुशी भएका थिए खुशी भएर त्यो सेतो बाघ देखेको समाचार श्रीपाद सुरेन्द्र र वली महाराज त्रैलोके कहाँ लेखी पठाइएको थियो तर वास्तवमा उनले सेतो बाघ देखेको होइन रहेछ साधारण पाटे बाघलाई उनको धमिलिएका रोगी नजरले सेतो देखेका रहेछन् त्यो कुरा पनि अहिले उनलाई होस भयो जंगबहादुरको चक्षु दृष्टि नाश हुँदै गयो बेथाले चाप्दै ल्यायो बेचैनी बढ्यो महाराजको अस्वस्थताको समाचारले सवारी क्याम्पमा रुवा चल्यो सबै छाती पिटी पिटी रोन थाले महाराजको अन्त्य अवस्था भइसकेकोले आखिरी विधायका निम्ति बिजुली गाडका सबै अफिसरलाई उनले आफ्नो मृत्यु शयमा बोलाए सोमनाथ पनि डाकिए सोमनाथ तिमीले साह्रै दुःख पाएछौ महाराजले मुस्किलसित बोले सरकार यो व्यवस्थामा कसैलाई पनि सुख हुँदैन भन्ने सोमनाथको उत्तर हुनुपर्ने थियो तर उसले त्यसो भन्न नसकेर महाराज माफ पायो काठमाण्ड जान सोमनाथमाथि जुन प्रतिबन्ध लागेको थियो त्यो निषेधक आदेश हटाउने उसको माग भएको कुरा महाराजले बुझिसकेका थिए सोमनाथ तिमी नेपाल जाऊ म मा मरेको खबर कसले थाहा नपाउने गरेर मेरा भाइहरू कहाँ पुर्याउनु जंगबहादुरले सोमनाथलाई यति काम हराएर फेरि अफिसरतिर हेरेर भने भाइहरूलाई बाहेक अरू कसैलाई पनि म मा मरेको पत्तै नदिनु श्री तिन महाराजको पहिलो उत्तराधिकारी कमाण्डर इन चीफ र मुख्तियार हुन्थे दोस्रो व्यक्ति मुख्य जर्नल र तेस्रो पूर्वतर्फका कमाण्डिङ जर्नल यी तीन उच्च पदमा जनरल रणदीप सिंह जर्नल जगत शमशेर र जर्नल धीर शमशेर क्रमशः बहाल थिए यी तीन जर्नल नातामा काका क्रममा प्रधानता उमेरमा वृद्ध र अनुभवमा पाखा भए तापनि यिनीहरू भन्दा श्री तीन महाराजका जेठा छोराको हैसियतले जगत जंगको माथातमा बढ़ी शासन सम्बन्धी अधिकार सुम्पिएको थियो त्यसैले श्रीतिन महाराजको शिकारी क्याम्पबाट रोजको एउटा जाहेरी पत्र जुन राजदरबार काठमाण्डुमा पठाइन्थ्यो त्यो पत्र जगत मार्फत जाने गरेको थियो त्यो कुरा कर्णल कुलानन्द राज भण्डारीले महाराजलाई सम्झायो म मा मरेको खबर कही पठाउनु पर्दैन खाली भाइहरूका पठाए पुग्छ मेरो शेखपछि कमाण्डर इन चीफ र मुख्तियार जर्नल रणदीप सिंह भाइ श्रीतिन महाराज हुन्छन् अनि उनले जे हुकुम दिन्छन् त्यही मान्नु हामी सरकारको शेख सरकारका जेठा जगत जङ्ग साहबलाई श्री तिन महाराज मान्न चाहन्छौं रणमेहर अधिकारीले गहभरि आँसु लिएर भन्यो अनि विक्रम सिंह थापा कर्नल अमर विक्रम र कप्तान संग्राम सुर विष्टले त्यही कुरा रुँदै दोहोर्याए बाहिरबाट पनि गतका सबै जवानले त्यही आवाज उठाए अनि महारानीहरूले पनि बाबु अर्थात जंगबहादुरको अन्त्य अवस्थामा छोराको उपस्थितिको आवश्यकता देखे अन्त्य अवस्थामा पनि जंगबहादुरले षड्यन्त्रको महाजाल बिछाउन लागेको देखेर सोमनाथको चित्त बुझेन अध्यारो मुख लगाए यसरी आफ्नो इच्छाको विपरीत परिस्थिति त्यहाँ उत्पन्न भएको देखेर महाराज जंगबहादुर जासङ्ग झास्के राजपरिवार आफ्नो हजुरिया गद र जंग खलक एकातिर अर्कोतिर आफ्ना तीन भाइ रणदेप सिंह जगत शमशेर र धीर शमशेर खास गरेर धीरका सत्रजना छोरा र नेपाली पल्टन जो धीरसित काठमाण्डुमा थिए यी दुई थरीको श्री तिन महाराजको पदका निमित्त संघर्ष हुने स्पष्ट सम्भावना उनको आँखा सामुन्य देखा पर्यो यही सशस्त्र संघर्ष टाल्ने हेतुले जंगबहादुरले यो निर्जन स्थानमा मर्न आए तापनि शान्तिसित प्राण छोड्न सकेन उनी छट पठाउँदै पलंगबाट जुर्ग उठे तर नसकेर फेरि ढले उनले सोमनाथलाई टूलुटूलु हेरिरहेका थिए उनको विचार र बेलायतका मित्रहरूको सल्लाह समझे त्यहाँको व्यवस्था देशभक्ति र राजभक्ति सम्झे यहाँको रा राज पारिवारिक कला हुनु लागेको वातावरण प्रति उनलाई घृणा र डर भयो अनि उनले आफ्नी महारानीलाई आफूसित सती आउने आदेश गरेर उनी मारे जगत जङले पाएनन् पाएन भाइ ससुराले सेतो बाघ भएछ तर मार्न सक्नु भएन रे त्यो कुरा मलाई पनि लेख्नु भएको थियो त्यस दिन उहाँसित शिकारमा जाने जोति सबै बिरामी भएछन् वलिहत महाराज त्रैलोक्य र नरेन्द्र विक्रम शाह कुरा गइरहेका थिए त्रैलोक्यका दुई पत्नी श्रीपात जेठी र कान्छी युवरागीको पनि त्यही उपस्थिति थियो बुबालाई आराम थिएन अहिले कस्तो भयो होला जेठी युवरागीले सोधिन् त्यसपछि शिकारबाट केही खबर आएको छैन दाई र भाउजीको वार्ता हुन लागेको बेलामा नरेन्द्रले बीचबाट बोले दाई यसपालिको शिकारमा हामी पनि जानु पर्ने रहेछ सेतो बाघ मार्न पाइन्थ्यो कि ससुरा मसित नाराज हुनु भएको छ अलियादले भने त्यसैले यसपालि शिकारमा जान मैले वास्ता गरिन युवरागीहरूलाई आफ्नो बाबु र लोग्नेको बीचमा खटपट भएको थाहा थिएन स्वभावत था यो कुरा सुनेर उनीहरूलाई नराम्रो लाग्यो भए किन जेठी युवराज्ञीले तर्सेर सोधिन् सरकारमा कसले यस्तो नचाहे त पार्यो बुवा किन सरकारसित रिसानी हु। हुन्थ्यो हु। जगत जङलाई श्रीतिनको पहिलो उत्तराधिकारी बनाउने त्रैलोक्यको फेरि प्रयास भएको थियो जंगबहादुरले मानेनन् त्यही मतभेदले गर्दा ज्वाई र ससुराको बीचमा अनुमान भएको थियो त्यही कुरा लोग्नेले स्वास्नीहरूलाई सुनाए त्यसमा बुबाको के भनाइ छ काञ्ची युवराजीले चाख मानेर सोधिन्डा बाह्र सत्ताइस कुरा गर्नुहुन्छ उहाँको कुरा बुझिँदैन के बार सताइस कुरा सरकार वलिहतले बार सताइस कुराको विवरण दिएनन् उहाँका भाइहरूले चित्त दुखाउँछन् भनेर नरेन्द्रले कुरा उठाए हाम्रो बिनाजूलाई श्रीतिनको पहिला उत्तराधिकारी बनाउने बारे ससुरा हाम्रो कुरा सुन्नुहुन्न ससुरा सारे एक हुनुहुन्छ साँच्ची भन् भने तैलोकेले फेरि बोले हाम्रो बिनाजु अर्थात जगात जंगलाई ससुराले श्रीतिन बनाउन नचाहनु भएको कारण उहाँको भाइले चित्त दुखाउँछन् भनेर होइन भिनाजु र हाम्रो घनिष्ठ सम्पर्क भएकोले भिनाजु श्रीतिन भएपछि शासन सत्ता पुनः दरबारमा फिर्ता आउला भनेर बुढा तर्सिएका हुन् अरू कुरामा बुढ़ाले हामीले माया गरे तापनि यसमा ठूलो बैमानी गर्न लाग्नु भयो शासन सत्तालाई राजाले लत्याएर दैवी शक्ति हत्याउनु पर्दछ नत्र त्यसको उल्टो प्रतिक्रिया पर्न जान्छ भन्ने हाम्रो ससुराको गलत धारणा छ भाइ ससुराको यो धारणामा पूरा चालबाजी छ चा। हामीले राम राज्य गरेर रैती दुनियाँलाई सुख दिने कसरी उल्टो प्रतिक्रिया पर्न जाने सम्भावना हुन्छ नरेन्द्रले केही उत्तर दिएनन् रणुद्प सिंहलाई कमान्डर इन चीफ र मुख्तियार अर्थात श्रीतिनको प्रथम उत्तराधिकारी बनाउनु भएको दिनदेखि फेरि भने मलाई ससुराको मुख हेर्न मन लागेको छैन साह्रै जिद्दीवाल हुनुहुन्छ आफ्नो बाबुको कुरा काटेको सुनेर युवरागीहरूको चित्त दुख्यो दुवै दिदी बहिनीको मन पोल्यो र मुख रक्त रक्तवर्ण भयो मेरो बुवाले सरकारको यत्रो राजकाज थामेर बस्नु भएको छ सरकारहरूको नोकरी गर्दा गर्दै उहाँको जिउ खिसक्यो फेरि सबै गाली पनि उहाँले नै सहनु पर्ने जेठी युवरागी झन् रातो मुख लगाएर बोलेन् कान्छी युवरागीको पनि गहभारी आँसु भयो हामीले ससुरालाई गाली गरेका होइनौ मनको तितो पोखेका वलिहादले कान्छी पत्नीको आँसु पुछिदिँदै बोले तिमीहरूले हाम्रो कुरै बुझ्न सकेनौ हामीले सबै कुरा बुझेका छौँ अर्काको बुढा बाहुलिकाले गर्नु पर्दैन सरकारले विवेक नराखी बक्सेपछि उहाँ कसले दया गर्छ पत्नीको आँसु पतिले पुछेर घट्दैन झन बढ्छ यो प्राकृतिक नियम हो त्यही नियम अनुसार कान्छे युवरागी झन रुन थालेन् जेठी युवरागी पनि रुँदै फलाग्न लागेन् मधेसबाट फर्कनु हुने बित्तिकै म बुवालाई राजीनामा गराउँछु हामी पनि हेरौंला बुवाले जस्तो सरकारको भलो चिताएर कसले काम गर्दो रहेछ शाह र राणा परिवारले रा। परस्परमा रा। रा। गिल्ला गर्दा शाहले खस राणाले कुसुन्डा भनेर एकले अर्को थरीलाई होच्याउने गर्दथे अहिले त्यही सिक्कु टिपेर वालिहादले दुवै बामाङ्गीको मुखमा हेरेर हाँस्दै भने तिमीहरूले किन खस बुद्धि सिकेको हाम्रो कुरा नै लोग्नेले आफ्नो गिल्ला गर्न लागेको देखेर युवराज्ञीहरू पनि दाम्न चाहेनन् जेठी युवराज्ञीले पनि ठुस्दै तुरन्त बोलिन् हामी खस होइनौं कान्छी युवराज्ञीले ठुसिँदै तुरन्त बोलिन् हामी खस रहेछौ भने सरकारबाट किन विवाह गरिबेको तिमीहरूले फेरि हाँसो गर्दै वलिहतले भने टुना मन्त्र गर्यो मोहनी लगायो अनि मैले तिमीहरूलाई विवाह गर्नु पर्यो नत्र मेरो बाल ब्रह्मचारी बस्ने विचार थियो हेर बहिनी बुलेटबाट हामीलाई बोक्सीको बात लगाउन लागि बक्सेको मैले बुलेटको सबै कुरा बुझेकी छु तिमीहरूले भनेर मैले थाहा पाएको फ्रेन्च हुस्कीको कुरा भाइलाई सुनाइदिउ चोर्ने हो त्यसमा तिमीहरूले मोहनी मन्त्र गरेर पठाएको कुरा भनिदिऊ दिदी बहिनीले लाज बाँधेर आपसमा मुख हेराहेर गरे लाजले बोल्न नसकेर राता रा भए अनि एकछिनपछि हाँस्न थाले त्यही बेला सरकारहरूको केमा हाँसो पर्यो भन्दै जगत्जङ टुप्लुक्क आइपुगे सरकारहरू हाँसी बक्सेको तलसम्म सुनिएको थियो के कुरा पर्यो हर्ष भणा गर्नुपर्ने कुरा हो कि भनेर जगत जङले त्यहाँको हँसिलो वातावरणलाई अरू हँसिलो पार्न खोजे हामी हाँसेको होइन दाई वटसित झगडा गइरहेका थियौं जेठी युवराङीले कुरा चर्काउने दाउ गरिन् किन सरकार हात जोलेर जगत जङ्गली बहिनीहरूलाई सोधे बलेटबाट हुकुम भएको हामी खस्ने के हामी खसौं र दाई दुवै बहिनीले पालोसित सोधे होइन सरकार सरकारहरू चित्तौरको राणा वंशका होइ बाक्सिन्छ हामी पो चित्तौरका सन्तान हजुर कसरी भिनाज्यौ वा वाले हातले सोधे त्यही कुराका निम्ति अर्को तर्क दिएर नरेन्द्रले पनि सोध्न लागेका थिए यो लामो कुरा छ सरकारमा पछि बिन्ती विौंला अहिले अर्कै जरूरी काम परेर हाजिर भएको के काम जरूरी पर्यो हाम्रो बुवा अर्थात जंगबहादुरले सरकारहरू दुवै भाइको दर्शन गर्न इच्छा गरिबसेको छ अरे ससुरा अहिले कहाँ पुग्नु भएको छ कट्टरभन रौतहट पुग्नु भएको खबर पाएको थिए सेतो बाघ बारेको समाचार पाउमा जाहेर गरिहाल्ने त्यसपछि चिठी बन्द भएकोले सरकारमा बिन्ती चढ़ाउन सकिन बुवा कहाँ पुग्नु भएको छ सान्नानी बुवा अर्थात धीर शमशेर पनि यहाँ आउँदै हुनुहुन्छ उहाँले सबै कुरा सरकारमा जाहेर गर्नुहोला ससुरा मसित रिसाउनु भएको थियो किन फेरि भेट्न चाहनु भएछ चा? सरकारहरूको हामी माथि यत्रो निगा हुँदा हुँदै पनि बुवा रिसान हुने कारण म देख्दिन उहाँ रिसाउनु भएको छैन सरकार हजुरकै कुरामा रिसाउनु भएको जुगा चल्यो कुरा बुझ्यो भन्ने उखान जस्तै त्रैलोक्यले त्यति कुरा गर्ने बित्तिकै जगत जङले सबै कुरा बुझिहाले सरकारको निगाहबाट बुवा अर्थात जंग बहादुरको सेक पछि उहाँको श्री तिन महाराजको तलब र खानगी मैले पाउने भएकै अब पदको लागि अहिले सरकारबाट कुरा न उठाए बक्से पनि भेनाज्यू नरेन्द्रले हजुर निराश हुनु पर्दैन ससुराको सेक पछि हजुर नै श्री तिन महाराज हुनुहुनेछ भने जग जंगको राज दरबारमा वैवाहिक सम्बन्ध जुटेपछि जंग बहादुरले छोराहरूलाई भन्दा भाइहरूमाथि बढ़ी विश्वास गर्न लागेको कुरा कसैबाट छिपेको थिएन त्यो कुरा पनि अहिले जगत जङले युवराजहरूलाई याद गराए श्रीतिन हुन पाउने जगत् जंग भन्दा त्यो पद दिलाउने युवराज त्यस काममा सक्रिय थिए त्यसैले त्यो साहसिलो कर्तूतको मार्गमा परिआाउने सम्भावित समस्या बारे ज्वाई जेठानको त्यहाँ छलफल हुन लाग्यो दाजु हजुरलाई यही जुना ठिक पारेको छ पहिले जेठी युवरागीले भन्न आइन् अनि कान्छी युवरागी देखा परिन् र हामी सँगसँगै खाऊ है दाई भनिन् मैले अघि नै भात खाइसके आज बोलेटको सवारी चलाउनमा म खटिएको छु भात खाएर हाजिर भएको हामी कहिले हिँड्ने प्रश्नवाचक दृष्टिले हेरेर वलिया सोधे सरकार अहिले आज हामीलाई चिसापानी गरी पुग्नु पर्छ दाई कान्छी युरागीले सोधेन् खै हजुरले सायदको टिका माला केही लगाउनु भएको छैन ठट्टा गर्नुभएको हो कि साँच्ची खै बुलेटको सवारी कहिले हुनुपर्ने सत्य सरकार जगतले साँच्चा साँच्चीकै मुख लगाएर भने मुख्य जर्नल जगत शमशेर बुवा आफै मनाएर आउनु भएर मलाई यता सरकार कहाँ छिटो खबर गर्न पठाउनु भएको भेनाज्यू आज जाने सायद छ र सायद गर्नु पर्दैन आज युवराजहरूको सवारी चलाएर रात साँझ गरी हप्ता दिनभित्र पत्थर घट्टा पुर्याउनु भन्नु भएको छ सान्ना बुवाले उहाँ पनि आइपुग्ने लाग्नु भयो होला बिजुली गार्द यहीँ भित्र आइपुगिसकेको देखेथे जङ्गबहादुरले आफू मरेको खबर धीर शमशेर कहाँ पुर्याउनु भन्ने गोप्य आदेश दिएर प्राण छोडेका थिए फेरि त्यसको अतिरिक्त श्री तिन बडा महारानी अर्थात मैया महारानी आफ्नो लोग्नेको जीवनको अन्त्य घड़ीसम्म पनि जगत जंगलाई श्री तिनको पहिलो उत्तराधिकारी घोषणा गराउनमा सक्रिय थिइन् तर सते जाने समयमा उनले एकाएक विचार बदलिन् र लोग्नेको इच्छा पूरा होस् भन्ने हेतुले श्री तिन महाराज जंगबहादुर परलोक भएको दुखद समाचार पत्र एक पत्रवाहकद्वारा धीर शसर कहाँ पठाएकी थिइन् त्यो गोप्य पत्र धीरलाई आज बिहान भएको थियो जंग को रिक्त स्थानमा कमाण्डर इन चीफ र मुख्तियहरू रणदीप सिंहलाई आसीन गराएर उनी श्री तिन महाराज भएको शाय घोषणा गर्नका निम्ति श्री पाँच महाराजा धिराज सुरेन्द्र विक्रम शाहदेवको लाल पंजा पत्र प्राप्त गर्नु अनिवार्य भएकोले जगत शमशेर र धीरले आपसमा गोप्य साउथी सल्लाह गरे बलिहद महाराज र नरेन्द्रको उपस्थितिमा रणदीप सिंहका निम्ति राजाको लाल पंजा पत्र प्राप्त गर्ने काम सम्पन्न हुन गाह्रो मात्र होइन कि असम्भव देखियो त्यसैले जगत शमशेर र धीर शमशेर मिलेर दुवै राजकुमारहरूलाई काठमाण्डु बाहिर पठाउने जाल रचे यो कुरा रणुदीप सिंह र धीरका छोरालाई बाहेक अरूबाट गोप्य राखिनु पर्यो र रा खास रणुदीप सिंह रानी र रा जगत जंग लगायत जंगबहादुरका कुनै छोरालाई पनि यस विषयमा केही थाहा दिइएको थिएन यता सायद नगरेर घर धीर सुजुली निम्ति दरबारमा आउनु यस्तो विघ्न हतारिएर आफू पत्थर घटा जानु पर्ने आदि असाधारण काम भएकोबाट वलियादको मनमा धीर र जगत शमशेरको कूटनैतिक चालमाथि शंका पर्यो सुनको बिजुली गाह्रद बलिहदले फेरि गम्भीर भएर सोधे धीर शमशेरका निम्ति यहाँ किन आयो बेनाज्यू श्री तिनको गाह्रद पूर्वतर्फका कमाण्डिङ जनरल धीरका निम्ति किन दरबार आयो त्यो कुरा जगत्जङले पनि राम्ररी बुझेका थिएनन् त्यसैले वलिया झट्ट जवाब दिन सकेनन् केही बेर पछि उनले जगतजङलाई आफ्नो पूरा विश्वासमा लिएर भने विनाज्यो मलाई शंका लाग्छ किन हजुरका काकाहरू रणदीप सिंह जगत र धीर शमशेरले मलाई यसरी हतारिएर ससुराका पठाउन खोजेका छन् यसमा कुनै होला काकाहरूले कान्छे युवराज्ञ त्योल किन सरकारको विरूद्ध षड़यन्त्र गर्नुहुन्थ्यो त्यस्तै कुनै जरूरी काम पर्यो होला सरकार जग्गा जङ्गले पनि केही सोच्दै नसोचेर बोले रणुदीप सिंहबाट ममाथि कुनै षड़यन्त्र गर्नुहोला भन्ने कुराको म कल्पना पनि गर्न सक्दिन उहाँ मेरो काका भए तापनि बाबु समान हुनुहुन्छ राजकाजको कुरामा नातालाई पनि विश्वास गर्न सकिँदैन यसरी बिना सायद घर छोड्नु मलाई ठिक लागेको छैन म आज जान्न यही कुरा हजुरले काकाहरूलाई सूचना गरिदिनुहोस् हस सरकार सरकारबाट जसो हुम हुन्छ त्यसै गर्छु त्रैलोक्य र नरेन्द्रको त्यस दिन काठमाडौँ नछोड्ने दृढ निश्चय भयो दाजुभाइको बीचमा यही विषयमा कुरा चलिरहेको थियो त्यहाँ धीर शमशेरको आगमनको सन्देश आयो श्री पाँच युवराजा धिराजको जय श्री पाँचको चिरायु होस श्री पाँच त्रैलोक्यको प्रताप बढ़ोस यसरी जय जयकार पुकार्दै धीर शमशेर आइपुगे उनको पछाडी जनरल जीत जांग पद्मजंगेफ्टिनेट जनरल बबर जांग रणबीर जांग युद्ध प्रताप जांग अर्थ नाती जर्नल मेजर जनरल केदारनाथ सिंह बम विक्रम बहादुर बुद्धि विक्रम बहादुर लेफ्टिनेंट कर्नल अमर र ध्वज नरसिंह को तांती थी यही पछाड़ी लेफ्टिनेंट कर्नल खड़ग शमशेर भूपेन्द्र जांगण शमशेर थिए लेट कर्नल वीर शमशेर मेजर जनरल रामकृष्ण लेनेंट कर्नल देव र रमशेर वीर विक्रम जांग भीम र ललित स्टाफको रूपमा शमशेर पुक छरिएर हिँडेका थिए यी सबैको पछाडि थापा बस्नेत पाण्डे कार्की विष्ट र अरू कर्नल मेजरहरूको लस्कर थियो यिनीहरू सबै फौजी पोसाकमा हतियारले लेस थिए धीर शमशेर लगायत सबैले राजपरिवारको सामुन्य पुग्ने बित्तिकै फौजी अनुशासनको आदर सलाम ठोके धेरको दलबल सहितको आगमन देखेर वलियदको मनमा उठेको षड्यन्त्रको शंका झन बढ्यो सान्नानी ससुरा आज जान मुहुत छैन मृत्यु बाँडको दिन छ चन्द्रमा काला छन् आज कसरी जानु मेरो सवारी स्थगित गरिदिनु सरकारको सवारीका निम्ति सबै बन्दोबस्त ठिक भइसकेको छ सायद नदेखाएर हिँडेको हाम्रा ससुरा अर्थात जंगबहादुरलाई मन पर्दैन नरेन्द्रले पनि दाईको राय बुझेर बोले नरेन्द्रले हाम्रा ससुरा भनेर जंगबहादुरको संकेत गर्दा धीर शमशेरलाई जंगबहादुरको सम्झना भयो उनले मृत जंगबहादुरलाई दाईको नाताले मात्र होइन ना। धेरै वर्षको आफ्नो राजनैतिक नेता भएको कारणले पनि छिनछिनमा सम्झिरहेका थिए कोत पर्व भण्डारखाल पर्व लण्डन यात्रा लखनौको गदर तिब्बतसितको युद्ध आदिमा सफल हुने प्रेरणा उनलाई जंगबहादुरबाट मिलेको थियो दाईको मरणमा भाइले विरह व्यक्त गर्न पाएनन् बाबु र आमा मरेको समाचार छोरालाई सुनाउन नहुने भयो ज्वाइँ र समधिलाई थाहा दिएमा वित्यास पर्ने देखियो फेरि जुन व्यक्तिले बत्तीस वर्षसम्म नेपालको शासनको बागडोर हातमा लिएर देश र नरेशको सेवा गरेका थिए त्यही मानिसको मृत्यु भएको समाचार न देशमा प्रचार गर्न भयो न ना नरेशलाई खबर गर्न पाइयो यो कुन व्यवस्थाको जङ्गबहादुरले सिर्जना गरेका थिए यस व्यवस्थाले उनलाई र उनका परिवारलाई के फाइदा भयो यस निरंकुश एकतन्त्रीय शासन व्यवस्थाको सट्टा बेलायतको जस्तो कल्याणकारी व्यवस्थाको स्थापना भएको भए के उनको सन्तानको भलो हुने थिएन यो कस्तो अनौठो समाज छोडेर गए यी सब कुरा सोच्ने फुर्सद थिएन उनलाई एकातिर आफ्नो ठूलो परिवारको बोझ थियो अर्कोतिर नयाँ उत्तरदायित्व देखा पर्यो जसले गर्दा उनलाई कामको पहिरोले थिचिसकेको थियो सरकार आज सवारी हुनु पर्दछ उनले छोटकारीमा भनेर मेषमा बस्दै फेरि सकि नसकी बोले नत्र साह्रै नराम्रो हुन्छ ओली हतको मनमा कोरा खेल्न थाल्यो उनी उठे अमंगल सूचक सम्भावना देखेर सोच्दै टहलिन लागे धीर लगायत सबै उठे निकै समय बित्यो आज उभिएर समय खेर फाल्ने फुर्सद र जाँगर धीरलाई थिएन उनले सरकारको विदाय सलामी बज्न लाग्यो वलियादलाई भनेर फेरि तलका अफिसरहरूलाई विदाई सलामी बजाउने इशारा गरे सबै धीरका बहादुरी र फौजमाथिको लोकप्रियता वलियादलाई राम्ररी ज्ञान भएकोले धीरले यी पल्टनलाई त्यहाँ भेला गराएर वलियादको मनमा त्रासको छाप पार्न खोजेको पनि वलियाहदले बुझे मगजमा अत्यधिक चतुरता व्यवहारमा प्रबन्ध कुशलता दूरदर्शिता आदि शासनोचित गुण त्रैलोक्यमा थिए यी सबै गुणले युक्त भए तापनि उनको पक्षमा सैनिक शक्ति थिएन यसको अभावमा सामन्ती युगमा आदर्शको कुनै महत्व हुँदैन भन्ने कुरा बुद्धिमान वली आहतलाई राम्ररी ज्ञान भयो बरु पछि धीरको पतन गराएर रा, आफ्नो राजनीतिक उद्देश्य पूरा गर्ने दिन पर्खनका निम्ति त्रैलोकले अहिले सहिष्णुता देखाएर पत्थर घट्टा जानु मनासिब देखे यो उनको ठूलो राजनैतिक दूरदर्शिता थियो नत्र धीरले वलिहतको विरुद्ध सैन्य कार्यवाही गर्न पनि बाँकी राख्ने थिएनन् बलपूर्वक राजपुत्रलाई पत्थर घट्टा धपाउने न्यू पाउने थिए ससुराले मलाई किन भेट्न चाहनु भएछ त्रैलोक्यले धीरलाई सोधेर फेरि मेचमा स्थान लिए सेतो बाघ घेरामा परेको छ क्यारे वीरले बाबुलाई उछिनेर बोले यही बाघ सरकारलाई नजर गराउने महाराज बुवा जंगबहादुरको इच्छा होला सेतो बाघको कुरा सुन्ने बित्तिकै नरेन्द्र पत्थरघट्टा जान उत्सुक भए जग्गा जंगलाई पनि कौतूहल बढ्यो भाइ र भिनाजुको मनमा एक्कासी परिवर्तन आएको देखेर पनि तैलोकलाई धेरको अनुरोध चाँडो स्वीकार गर्न विवश हुनु पर्यो भाइ हाम्रो नेपालमा राजाले प्रधानमन्त्रीको इशारामा चल्नुपर्ने प्रथा देखेर मलाई सारे दिक्क लाग्छ यो प्रथा हाम्रो ससुराले बसाल्नु भएको हो तर भिनाजु श्रीतिन हुनु भएपछि यो समस्या त्यसै बिलाएर जान्छ भिनाजुको आशा गरेर मात्र हाम्रो समस्या सुल्झेला जस्तो लाग्दैन जंगी पोसाकको टाक मिलाउँदै त्रैलोकले भने हामीले रैती दुनियाँलाई पनि हातमा लिनु पर्दछ जंगी निजामती कर्मचारीलाई पनि बिर्सल्नुहुन्न भारदारहरू पनि हाम्रै प्रजा हुन् पत्थर घाटाबाट फर्केर आएपछि म एउटा कार्यक्रम बनाउँछु हामीले त्यही बमोजिम साहसिलो काम गर्नुपर्दछ यस्तै कुरा गर्दा गर्दै त्रैलुक्यले जंगी पोसाक लगाइसके बैठकेले उनलाई कल्की पगरी अर्पण गर्यो म यो पगरी लगाउँदैन त्रैलोक्यले भाइको मुखमा हेरेर प्रतिज्ञा गरे जुन दिनसम्म हाम्रो राजनीतिक अधिकार म पुन फिर्ता लिन सक्दिन त्यस दिनसम्म म यो पगडी लगाउँदिन पगरी फिर्ता गयो दाई भाइ आफ्ना आमा बाबु र पत्नीसित विधावारी भएर मुडुलाई शेर बाहिर निस्किए जहाँ राजकुमारको प्रतीक्षामा धीर सबै थिए सब अंग्रेज राजदूतले वलिहतसित हात मिलाएर यात्राका निम्ति शुभकामना व्यक्त गरे सरकारको हिरा मोती जड़िएको राम्रो श्री हेर्ने सौभाग्य हामीले पाएनौ भन्दै राजदूत पत्नीले पनि वलिहदसित हात मिलाइन् र फेरि सोधिन् त्यो अति सुन्दर पगरी किन नपहरी बक्सेको महाराज मिमको भनाई चन्द्र शमशेरले नेपालीमा उल्था गरिदिए शिरमा गरौँ हुने भएकोले नलगाएको वलिहारले चन्द्रको मुखमा हेरेर मीमलाई उत्तर दिए यो कुरा चन्द्रले फेरि अंग्रेजी भाषामा उल्था गरेर अंग्रेज र मीमलाई सुनाए मिमको सधैँ हाँसिरहने बानी थियो अहिले पनि हाँस्न थालेन् अनि अंग्रेजले पनि हाँसिलो मुख पारेर अन इजी लाइज द हेड देट वेस द क्राउन हाइनस भने नाटककार सेक्सपियरको कथन राजदूतले उद्धित गरेका थिए त्यो वाक्य नेपालीमा ठिक्कसित मतलब पुर्याएर अनुवाद गर्नुहुने साहित्य नेपाली भाषामा थिएन त्यसैले चन्द्रले यसरी उल्था गरिदिए शासन सत्ता हत्याउनु भन्दा लत्याउनु असल अंग्रेजले बोलेको र चन्द्रले उल्था गरेको कु कुरामा केही वास्ता नगरेर त्रैलोके चौघोडे बक्कीमा बस्न पुगे नरेन्द्र पनि बक्कीभित्र बसे जग जङ राजमाथि चढे रणदीप सिंह श्रीतिन महाराज र नेपालको प्रधानमन्त्री पदमा नियुक्त भए जगत शमशेर कमाण्डर इन चीफ र मुख्तार धीर शमशेर मुख्य जनरल बने जगत जंग जे जंग र पद्मजंग पु क ज अनि उ क जो पद्मा क्रमश घोषित भए यो वस्तुस्थितिको ज्ञान हुनासाथ पत्थर घट्टा प्रस्थान गरेका राजकुमारहरू र रा जगत जंगले आधा बाटोबाट काठमाण्डु फर्कनु पर्यो श्रीपाद सुरेन्द्रबाट जंगबहादुर एकजनालाई मात्र प्राप्त भएको श्री दिन महाराजको ओहदा प्रधानमन्त्री पद र खोस मोस नास्तिको अधिकार उनका उत्तराधिकारी भाइहरूले पनि उपभोग गर्न लागेको वलियाहदलाई मन परेन यो अधिकारबाट जंगबहादुरका भाइहरूलाई वंचित गराएर पुरानो भारदारी प्रथा कायम गरी राजदरबारमा विभिन्न वर्गका शक्ति सन्तुलनको स्वस्थ नीति चलाउन सकिन्छ भन्ने कुराको आशा वलियाहदलाई थियो त्यसका निम्ति जगत जंगलाई श्री तीन बनाएर वली अहदले आफ्नो उद्देश्य पूरा गर्न खोजेका थिए त्यो योजना असफल भएकोले परिश्रमी राजपुत्र अर्को योजना तयार पार्न लागे भाइ तिमीले थापाहरूलाई भेट्यौ तै लुकेले सोधे बस्नेत र पाण्डेहरूको भनाई के छ उनीहरू आश्चर्यकित भए पहिले मेरो कुरामा विश्वास गरेनन् तिनीहरू डराए किन उनीहरूको धारणा रहेछ श्री पाँच र श्री तीन साह्रै मिलेका छन् जति पनि काम हुन्छ त्यो हु, सबै राजाको इच्छा मुताबिक भएको छ भन्ने मैले हजुरबाट हुकुम भएको कुरा उनीहरूलाई सुनाइदिए तिनीहरू छ परे हुन पनि जग जंगले कुरा झिके बुवा जंग बहादुरको पालामा जति काम हुन्थ्यो हु, ती सबै राजाकै भलाइका निम्ति गरिन्थ्यो तर अहिले महाराज रणोदीप सिंहबाट दरबारको काममा राम्ररी ध्यान दिन सक्नु भएको जस्तो मलाई लागेको छैन यो सबै सान्दानी बुवाको कमजोरी हो उहाँकै त्रैलोक्यले जग जङ्गको कुरामा ध्यान दिएका थिएनन् भाइलाई उत्सुकतासित सोधे पछि तिनीहरूले के भने भन त भाइ उनीहरूले राम्रै कुरा गरे के भने हाम्रा बोलेट गति नसिन भइ सबै कुरा ठिक हुन्छ हामी नरेशका सेवक हौ उहाँको जय होस् भने भाइ हाम्रो जय मनाउने बित्तिकै कुरा राम्रो गरे भन्नु हुँदैन हामीलाई जय मनाउने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने हो भने हाम्रो सबैभन्दा बढी जय तर उहाँ नै हाम्रो लक्ष्यको सबैभन्दा बढी विरोधी हुनुहुन्छ हामीलाई मिठो भाषामा हाम्रो जय ध्वनि सुन्नु परेको छैन हामीलाई आफ्नो अधिकारका निम्ति लड्ने नेपाली चाहिएको छ रगत र पसिना चुहाउने राष्ट्र सहित चाहिएको छ यति भनेर त्रैलोक्य लेख्न थाले दाई त्यसो भए तिनीहरूलाई के गर भनौँ त्रैलोक्यले लेख्दै उत्तर गरे तिनीहरूलाई धेर शमशेरको खिलाफमा चला भन्नु पर्यो सरकार थापा र बस्नेत जगतले भने शमशेर खलकका मामाले हुन् त्यो मलाई पनि थाहा छ त्रैलोक्यले जगतको मुखमा हेरेर भने तर एउटा सामूहिक भलाइको आदर्श देखाउन सकियो भने थापा र बस्नेतलाई पनि शमशेरको विरूद्ध उचाल्न सकिएला भन्ने जस्तो मलाई लागेको छ जगत चुप लागे के आदर्श देखाउने नरेन्द्रले उत्सुक भएर सोधे त्यही योजना तयार पार्दैछु यति भनेर त्रैलोक्य फेरि लेख्नमा दत्तचित्त भए सरकार जेठी युवरागी सम्पूर्ण कण्ठले फलाक्तै कोठाभित्र पसेन् कति गुनगुन कुरा गरी बक्सेको मुहार पनि थाक्यो होला के लेख्न लागि बक्सेको त्रैलोकेले कलम पन्छाए कागतलाई हिफाजतसित घरमा हालेर आफ्नो जनाइमा झुण्डाएको साँचोले तालछा मारे अनि मुसुक्क हाँसेर पत्नीहरूलाई तिमीहरूको कुरा काटिरहेको भनेर जिस्काए नाति जर्नेल बाह्र वर्षका भइसकेकाले आमाको पछि पछि आएर त्रैलोक्य र नरेन्द्रलाई जग्गी सलाम गरे आफू मुमा उनले कान्छी युवराजीको हात समातेर भने मलाई शमशेर काकाहरू अथवा धीरका सत्र छोराले अचल सलाम गर्दैनन् काकाहरूले तलाई सलाम नगरे के भयो आफू भन्दा बुढापाकाहरूलाई मान्नु पर्दछ नाति जर्नेल रुन लागे कान्छे युवराजीले भालाई आलिङ्गन गरिन् तर त्यो केटाको भित्री मर्म बुझ्न सकिनन् भाउज्यू यो जर्नल किन रोएको नाति जर्नेल शाही परिवारका नाति भएकाले उनलाई जंग बहादुरबाट वीर शमशेरहरूभन्दा माथिल्लो क्रममा राखिएको थियो तर अहिले जंग बहादुरको सेकपछि नाति जर्नेललाई शमशेरहरूले व्यवस्था गर्न थालेको चित्त नबुझेर जर्नेल रोएका थिए त्यही कुरा शाहजादीले श्री पाँच युवराज्ञहरूलाई बताइन् वलियाहद महाराजको भित्री मनमा नेपालको राजनैतिक व्यवस्थामा आफ्नो हात माथि पार्ने विचार ताते थियो नाति जर्नेलको असन्तोषले वलिआहदलाई झन रन्कायो अनि सबैलाई विदा दिएर उनले पुनः घरबाट कागज झिकेर लेख्न लागे उनको योजना थियो जगत जंगलाई श्री तिन महाराज बनाएर आफ्नो उद्देश्य प्राप्त गर्ने त्यसैले त्यो कागजको धेरै परिच्छेदमा श्री तिन महाराज जगत जङ्ग लेखिएको थियो स्पष्टसित वलियाहदले धेरै पानामा सुजितिन महाराज अठाइस पृथ्वीनारायण शाहको स्वर्गारोहणपछि दुर्भाग्यवश राजदरबारबाट जति पनि अप्रिय घटनाहरू घटे त्यसले गर्दा इतिहास बिचरा वलिहत महाराज त्रैलुकेको विपरीत भएकोले राजधानीका बुढापाका जान्ने सुन्ने जति सबै दरबारसित सशंकित थिए वलिआहतका आफ्नै पत्नीहरू र श्री सुरेन्द्रलाई पनि उनको साहसिलो कामको महत्व थाहा थिएन यस्तो अप्ठ्यारो परिस्थितिमा वलिआहतलाई काम गर्नु परेको थियो तैपनि उनले हिम्मत हारेनन् उनको हेलमेल काठमाण्डु निवासीसित बढ्दै गयो राजदरबारबाट श्री तिनको विरूद्ध षड़यन्त्र हुन लागेको छ भन्ने हल्ला गाइगुई काठमाडुमा सुनिन लाग्यो वलिहत महाराजको सोझै जनसम्पर्क बढ़ेको जगत शमशेर र धीर शमशेर निको लागेन उनीहरूको सल्लाह मुताबिक काठमाण्डुको घना बस्ती भित्र रहेको राज प्रसादलाई श्री तिन रणदीप सिंहले एउटा राम्रो निहु गरी आफ्नो हिटी दरबारमा सार्ने विचार गरे श्रीपाँचको लाङलाई नारायण हिटी दरबार र श्री तिनको लाङलाई साबिक बमोजिम हिटी दरबार नै भनिने भयो राज निवास बदलियो धेरै फेरे फेरिहत महाराजको जेठी युवरागीबाट पुत्री सानु शाह र कान्छी युवरागीबाट पुत्र पृथ्वी वीर विक्रम शाहदेव जन्मिए तर वली अहतको मनोकांक्षा बदलिएन उनले आफ्नो राजनीतिक उद्देश्य पूरा गर्नका निम्ति कदम चाल्न छोडेनन् शनै शनै फौज र निजामतीमा पनि उनका विचारको प्रशंसा हुन थाल्यो धेरै भारदार उनको पक्षमा आए अर्कोतिर जगत शमशेरको मृत्यु भएकोले धीर शमशेर कमाण्डर इन चीफ मुख्तियार भए जगत जंगको पनि एक रोल वृद्धि भएकोले उनी मुख्य जनरल हुन पुगे श्रीतिन महाराजको हजुरिया काम पदेन मुख्य जर्नलको माथ मा रहने परम्परा थियो तर धीर शमशेरले त्यो कामको ठूलो वैधानिक महत्व भएको देखेर जगत जंगलाई सुम्पन्न पत्यार गरेनन् र आफ्नै हातमा राख्न चाहे त्यसबारे कमाण्डर इन चीफ मुख्तियारको र मुख्य जर्नलको मनको फाटो बढ़्यो भना भन पर्यो श्री कुरा पुग्यो श्री महाराज रणदीप सिंहले कमाण्डर इन चीफ र मुख्तियार धीरको पक्ष लागिदिएका हुनाले श्री तीनको हजुरया काम पनि कमाण्डर इन चीफ मुख्तार धीरले नै गर्न थाले यसरी पहिलेका कमाण्डर इन चीफ र मुख्तियार भन्दा धीर शमशेरले बढ़ी शक्ति प्राप्त गरे तर जगत जंग भने पहिलेको मुख्य जर्नलको दाँजोमा साह्रै कमजोर परे श्रीतिन महाराज रणुदीप सिंह र कमाण्डर इन चीफ मुख्तियार धीरबाट अनपत्यार भएपछि अब जगत जंगलाई नेपालको राजनैतिक काममा सतर्क रहन करै पर्यो वलिहत महाराज त्रैलोक्यको एक गोप्य राजनैतिक गुटको संगठन थियो जगत जंग दरबारको ज्वाई भएका र त्रैलोक्यको योजनाका प्रमुख पात्र भएकोले उनी त्यस गुटमा स्वत सम्मिलित थिए अब उनको धीरसित अनमन बढ़ेकोले र अरू परिस्थितिवश त्यो गुटमा क्रियाशील हुन पुगे उता धीर शमशेर र उनका सत्र भाइ छोराको त्यस्तै अर्को गुट थियो यी दुवै दल नेपालको राजनैतिक सतहमा सक्रिय भइ उठे दुवै गुटको नेतृत्वको ठूलो नाम र अस्तित्व थियो यिनीहरूको बीचमा कूटनैतिक दाउपेच चल्न थाल्यो शक्तिका निम्ति होड पर्यो रणुद्प सिंह श्री तिन महाराज र प्रधानमन्त्रीको हैसियतले स्वतः शक्तिशाली थिए तर धीर शमशेरको इच्छा विरूद्ध रणुदीप सिंहले केही काम नगर्ने भएकाले श्री तिन रणुदीप सिंह भन्दा कहिलेकाही धीर शमशेर बढ़ी शक्तिशाली प्रतीत हुन्थे मुख्य जर्नल जगत जङले पनि दरबारको प्रभाव र श्री तीन काञ्चा बडा महारानीको निगाहद्वारा रणुदीप सिंह र धीर शमशेर भन्दा नेपालको राजकाजमा बढ़ी हात दौ पारेको जस्तो देखिन्थ्यो त्रैलुकी र नरेन्द्रको अनुरोधलाई पनि रणदीप सिंह हार्न सक्दैनथे जसले गर्दा यी युवराजहरू पनि पहिले भन्दा बढ़ी शक्तिशाली हुन पुगे यसरी जंगबहादुरको शेखपछि नेपालमा राजनैतिक शक्तिको मुहान लोप भयो यो अस्थिर राजनीतिको फाइदा उठाएर रा। त्रैलुकी आफ्नो उद्देश्य पूरा गर्न सफलतासित अघि बढ़दै गए उनको संगठन दरिलो बलियो र खदिलो भइसकेको थियो जसको फलस्वरूप जगत जंगलाई जंगबहादुरको जीवनकालका जस्तै लोकप्रियता र पुरानो मान्यता प्राप्त भइसकेकाले शमशिरहरू एकलिएका थिए कदम चालेको खण्डमा विजय जगत जंगको पक्षमा हुने निश्चय भयो तर श्रीतिन रणोदीप सिंह जगत जंगलाई गोद लिने अनि केही वर्षपछि जगत जङलाई श्रीतिन महाराजको आसनमा बसालेर लोग्ने र आफू काशीवास गर्ने भन्ने रणोदीप सिंहकी कान्छी पत्नीको नयाँ योजना बन्यो त्यो कुरा रणोदीप सिंहलाई अहिले प्रकट गरिएको थिएन पछि गरिने भएको थियो उनी स्वास्नीको वचन हार्न नसक्ने खालका लोग्ने भएकाले र रा राजदरबार पनि जगत जंगको पक्षमा भएकाले श्री कान्छा बडा महारानीको योजना सफल होला भन्ने विश्वास गर्न सकिन्थ्यो त्यसैले जगत जङले आफू श्रीतिन हुने बाटो त्रैलोक्यको हिंसात्मक कार्यवाहीमा भन्दा श्री कान्छा बडा महारानीको शान्तिपूर्ण तरिकाको योजनामा सुरक्षित देखे त्रैलोक्यले धीर शमशेरको खिलाफमा आक्रमणकारी साहसिलो कदम चाल्न लाग्दा जगत जंग ठिक मौकामा बाधक बने धेरै चोटि वलिया रोके र शमशेरप्रति भातृ स्नेह देखाए जगत जंग को दुई मन भएकोले वलिहद महाराजले पनि एकलै धीर शमशिरमाथि हात छोड्न आँटेनन् धेरै पल्ट कारवाही स्थगित गरियो जगत जंग श्री तिन महाराज नभए पनि उनको रोब रवाब रहनसहन श्री तिनको भन्न कम देखिँदैनथ्यो श्री पाँचको आशीर्वाद श्री तिनको ममता र श्रीतिन कान्छा बडा महारानीको आड़ पाएर जगत नौ घोडे सालेबम बग्गीमा ढुक्कसित डुल्ने भइसकेका थिए उनी जहाँ पुग्थे त्यही उनलाई जंग बहादुरको मान्यता प्राप्त हुन्थ्यो चाहे यो कुरा धीर शमशेर सही होस् या असह्य जगत जङ्गले होम लगाए सुवर्ण तुला दान गरे पशुपतिमा सुनको ठूलो बसा चढाएर अमर कृति राखे यस्तो दानी जगत जङ्गको सामुन्ने कृपण रणोदेप सिंह र गरीब धीर शमशेरको चर्चा नै हुन छाड्यो सबको मुखमा जगत जङ्गको प्रशंसा थियो दिन प्रतिदिन उनी प्रभावशाली हुँदै गए अब जगत जङ र वलियतको संयुक्त व्यक्तित्वको सामुन्ने धी शमशेत जस्तो सात शक्ति आए पनि केही सिप नलाग्ने त्रैलोकेको गुटको शक्ति संचय भइसकेको थियो संयोगवश एक दिन वलियाहत महाराजको कान दुख्यो उनी बिरामी परे युवरागी आज किन हो कुन्नी मेरो कान दुखेको झानचार केरा आइरहेको छ नसक्नु भयो भिनाज्यू र माइला भाइ नरेन्द्रलाई बोलाउन पठाऊ स्वास्नीले धेरै बेर लोग्नेलाई आफ्नो आँसुले बोतीएको मुख देखाउन नसकेर हो कि या कान्छी युवरागीको बानी नै त्यस्तो थियो उनी मुख छोपेर रुन थालिन् लोग्नेको पनि आँसुले प्रशस्त दारी भिजिसकेको थियो लोग्नेले बगलमा घोप्टिएर रोइरहेकी भार्यालाई आँखा गाडेर हेरे भार्याको सेतो गर्दनको पछिल्लो भाग र घुक घुंक रुँदा ढाड हल्लिरहेको थियो त्यो हल्लिएको शरीरमा हात राखेर वलिहदले विस्तारै भने कान्छी नरौ अब तिम्रो रुने बेला छैन तिमीले ठूलो होस गरेर काम गर्ने बेला आएको छ तिमी लाठी छेउ बाटी भएर काम गर है नत्र कान्छेवरागीले आँसुले पोतिएको मुख उठाएर लोग्नेलाई आशाले हेरेन् सरकार मेरो बोलेट मैले के होस गरेर काम गरेदेखि सरकारलाई आराम हुन्छ भनेन् अनि लोग्नेको छातीनीर घोप्टिन पुगिन् र दारीमा आँसू चुहाइन् श्री पाँच सुरेन्द्रको पनि दीर्घ रोगले अवस्था सोचनीय थियो पृथ्वी विक्रम शाह बालक थिए नरेन्द्र फै फै गर्न सक्ने दरबारमा सबैको आशाका प्रिय पुञ्ज भएकाले उनलाई राजा हुने अभिलाषा नहोला भन्न सकिँदैन थियो यी सबै कुरा जान्ने दूरदर्शी बलियाहदलाई आफ्नो शेखपछि बालक पृथ्वीलाई राजगति नमिल्ला भन्ने अन्तिम अवस्थामा चिन्ता पर्यो भाइ नरेन्द्र प्रति शङ्का उठ्यो त्यसैले दम रोकेर विस्तारै बोले मेरो शेखपछि छोरा पृथ्वीलाई गद्दी नसिन बनाउनका निम्ति तिमीले होस गरेर काम गर्नु पर्दछ अब श्री पाँच बोबाज्यूको आयु पनि धेरै छैन छोरा बालकै छ म मा पनि मर्छु मलाई मा नछोडी बक्स्योस् कान्छी युव्रागिनीले जिउ छोडेर रोउन थालेन् मसित सत्य आउने तिम्रो विचार होला त्यो गल्ती तिमीले कहिल्यै नगरे तिम्रो काखमा बालक छोरा छ तिमी म र बोबाज्यू नभएपछि यो टुहरोको के गति होला यसलाई बालक ठानेर सबैले थिचोमिचो गर्नेछन् मुख्य कुरा तिम्रो देवर र हाम्रो भिनाजुको खुब मिल्ती छ याद गरे ती दुई मिलेर एउटा श्री पाँच र अर्को श्री तीन हुने दाव गर्न सम्भव छ होस गरे कान्छी युवराज्ञीको मनमा नयाँ चिन्ता सृष्टि भयो आँखामा नयाँ दुई दुश्मन देखा परे अघिसम्म उनले जगतजंग र नरेन्द्रलाई आफ्नो परम शुभचिन्तक ठानेकी थिइन् अब छोराको गद्दीको हक मिच्ने जोधा सम्झिन लागेन् बहिनी किन रोएकी त्यसरी सरकारलाई ज्वरो बढ्यो भन्दै केटाकेटीलाई प्रसादको टीका लगाइदिएन् मलाई छ वली वलिहदले मुस्किलसित भने म मर्न लागे तिमीहरू मिलेर बस्नु पृथ्वी तिमीहरू दुवैको छोरा हो म मा मरेपछि छोरालाई बालक देखेर यसको हकमा कसैले खिचोला गर्ला तिमी दिदी बहिनीले होस गर्नु मैले भनेको थिएँ तिमी बहिनी रुन थाले मलाई पनि रुवाइदिए वलियाहदलाई काल आउँछ भन्ने कुरा युवराज्ञहरूलाई कहिल्यै कल्पना पनि थिएन अहिले बत्तीस वर्षको जवान लोग्नेको मुखबाट मर्ने कुरा सुनेर जेठी युवरागीको हंसले ठाउँ छोड्यो हातखुट्टा सेलायो भुइँमा बसेर रुन थालिन् जेठी युवरागी र जगत जङ एकै भोडीका दाजु बहिनी भएका हुनाले हो कि अथवा लामो कुरा गर्न असमर्थ भएर हो त्रैलोक्यले कान्छ युवरागीलाई जस्तै गरेर स्पष्टसित जेठी युवराजीलाई जगतजंग र नरेन्द्रको विरोधमा कुरा नखोलिदिएका हुनाले जेठी युवरागीको मनमा म मा मरेपछि छोरालाई बालक देखेर यसको हकमा कसैले थिचोमिचो गर्ला तिमी दिदी बहिनीले होस गर्नु लोग्नेले भनेको कुरालाई शमशेरहरूसित होस गर्नु भनेको होला भन्ने उल्टो भ्रम पर्यो र मनमा नै शमशेरहरूलाई सराप्दै रून लागे कान्छी युवरागी पनि अर्को कुनामा बसेर रुन्दै थिइन् उनको मनमा जगतजंग र नरेन्द्रसित भविष्यमा बस्नका निम्ति शमशेरहरूको भर पर्ने विचार उठ्न थाल्यो यसरी दुवै युवरागीको मनमा पृथ्वी वीर विक्रम शाहको कल्याण गर्नको लागि बेग्ला बेग्लै किसिमको विचार भए तापनि अहिले ती दुईको मनमा एउटै वेदना थियो वलियाहत महाराजको विग्रिँदै गएको स्वास्थ्य दुवै युवरागी वीरले कुण्ठी लाग्दा दरबार भरि रुवावासी चल्यो वैद्य र कविराज सबैमाथि आए श्री पाँच वडा महारानीको पदार्पण भयो जगत र नरेन्द्र पनि रोधे थिए आँसु पुस्तै माथि आए वैद्य र कविराजहरूको अथक परिश्रमको अतिरिक्त सबै देवस्थलमा पूजापाठ हुँदा पनि राजकुल दीपकलाई फाइदा नभएको देखेर जगत र नरेन्द्र विफल थिए उनीहरूको दिमागले कामै गर्न छोड्यो दरबारमा राजपुत्रको स्वास्थ्य लाभका निम्ति अहोरात्र ठूलो होम भइरहेको थियो त्यसमाथि पनि जगतजङ्गले फेरि भुवनेश्वरलाई बिरामीको कोठा बाहिर मृत्युञ्जयको थप पाठ गराउन लगाए धेर आइपुगे जंग पद्मजंग ढोज नरसिंह केदार नर्सिंह अम्बरजङ वीर शमशेर पनि धीरकै साथमा आएका थिए यी सब जर्नलहरूको मुख मलिन थियो धीरले वलिहतको चिन्ताजनक अवस्था देख्ने बित्तिकै गोरा डाक्टरलाई बोलाउन पठाए वलिहतको व्यथा घट्नु परे जाओस् अझसम्म रोगै छुटिएको थिएन उनको कञ्चट बसिसकेको र आँखा निस्तेज थिए गोरा डाक्टरले यन्त्रद्वारा बिरामीको मुटुको धड्कन र नाड़ीको गति जाँच्यो डिग्रीबाट ज्वरो हेर्यो अनि जिब्रो र कानको घाउमा आँखा पुरयायो डाक्टरले अंग्रेजीमा भनेको कुरा चन्द्रले नेपालीमा उल्था गरेर बाबुलाई सुनाए कानको घाउ सेप्टिक भएर जरो आएको रहेछ यसमा जति सक्यो चाँडो औषधि गर्नु चा। नत्र बिरामी मार्दछ युवराजलाई व्यथाल्य च्याप्दै ल्यायो श्री पाँचको सिंहासनका उत्तराधिकारी श्री तिनका छोरीहरूको शिरको सिन्दूर नेपालका आशा विन्दु मानवताका विभूति श्री पाँच वलिया महाराज त्रैलोक्य वीर विक्रम शाहको निधन भयो यसले गर्दा मुख्य जनरल जगत जङको पनि भाग्य सूर्य वलिहत महाराज त्रैलोक्य वीर विक्रम शाहदेवको मृत्यु भएको दुई साल पछि उनका पिता श्रीपाँच सुरेन्द्र र पिता मह राज्यच्युत राजेन्द्र विक्रम शाहदेवको पनि देहावसान भयो राजपरिवारका तीन पुस्ताको तीन वर्षभित्र क्षति भएकोले र श्रीपाँच सुरेन्द्रका जेठी काञ्ची दुवै पटरानीको पनि मृत्यु भइसकेकोले नाबालक पृथ्वी वीर विक्रम शाहदेवलाई गद्दीमा राख्ने कि नरेन्द्र विक्रम शाहलाई गद्दीमा आरोहण गराउने भन्ने कुरा उठनु स्वाभाविकै थियो नरेन्द्रको नाउँ धेरै दिन चलेन कमलको पात माथिको पानी जस्तै क्षणिक मात्र रहयो अन्त्यमा वंशक्रम अनुसार नाबालक भए तापनि पृथ्वी वीर विक्रम शाहदेवलाई गद्दीमा विराजमान गराइयो राजा पृथ्वी बालक भएकाले उनकी माता श्री पाँच कांशी युवराजीको विशेष प्रतिष्ठा दिन प्रतिदिन बढ़दै गयो र उनको दाँजोमा श्री पाँच जेठी युवरागीको प्रभाव दरबारबाट ताप बिनाको आगो चाहिँ बिलायो श्री पाँच कांशी युवराज्ञीलाई कान्छी युवराजी भन्ने शब्द हटाएर खालि श्री पाँच मात्र भन्न लागे श्री पाँच भन्नुको अर्थ श्री पाँच कान्छी युवराज्ञी भन्ने स्वत प्रसिद्ध भयो जसले गर्दा श्री पाँच जेठी युवराज्ञीको अस्तित्व नै धमिलियो दिनको ताराजस्ती भइ श्री पाँचको चकचकी बढ़्यो दरबारमा सबै हुकुम र हैकम उनीको थियो यसरी सबै प्रबन्ध राम्ररी मिलाएर पृथ्वी वीर विक्रम शाहदेवलाई राजगद्दीमा विराजमान गराउनुमा सबैभन्दा दहरिलो हात धीर शमशेरको भएको हुनाले उनलाई श्रीपाजबाट ठूलो जस मिल्यो श्रीतिन महाराज रणदीप सिंह परमार्थ सुधार्ने काममा सधैँ बेफुर्सद भए तापनि धीर शमशेरले श्रीपाजलाई पाँचलाई सन्तोष दिलाएकोमा रणदीप सिंह पनि धीरसित साह्रै खुशी थिए श्री पाँच र श्री तीनको असीम विश्वास प्राप्त गरेकाले राज्यको सम्पूर्ण प्रशासकीय व्यवस्था सम्बन्धी अधिकार कमाण्डर इन चीफ र मुख्तार धीर शमशेरको हातमा आयो दिन दिन श्री पाँचको सम्पर्क जगत जाग र नरेन्द्रसित भन्दा शमशेरहरूसित घनिष्ठ हुन लाग्यो राजमाताले नरेन्द्र जगत जाग पर र धीर र उनका छोराहरूलाई वर गर्न लागि यसरी शमशेरहरूलाई दरबारले काखी च्यापेको मन नपर्नेहरूले धीरले वलियदलाई विष प्रयोग गराएर मराए भन्ने आरोप पनि लगाए यो धीरको विरूद्ध लगाइएको अपवाद सर्वत्र काने खुशीको विषय हुन पुगेको थियो तर वलियाहतका धर्मपत्नीहरूले यस कुरामा बिल्कुल विश्वास गरेनन् किनकि गोरा डाक्टर दरबार ल्याइनु अघि वलियतको स्वास्थ्य ज्यादै बिग्रिसकेको थियो उनले आफ्नो मृत्युको सूचना आफ्ना युवराज्ञीहरूलाई पहिले नै दिइसकेका थिए एक दिन नरेन्द्र राजदरबारमा आएर रा, कान्छी भाउज्यू अथ श्रीपाच धीर शमशेरले हाम्रा दाई वलिहद महाराजलाई खुफत पारेर मराएको रहेछ सबै मानिस यही हल्लाकार छन् मलाई पनि त्यही शंका लाग्छ यसमा हजुरको के विचार छ भने के विचार भन्नु हाम्रो नसिब भुटिहाल्यो सान्नानी बुवालाई दोषी ठहराएर अब जुट्न सक्दैन राजमाताको मुख उदास थियो त्यही बेला बालक राजा पृथ्वी खेल्दै आए नरेन्द्रलाई दण्डवत निम्ति स्वेत झुकाएर उनको जान लागे माताले छोरालाई विचेमा समातेर आफ्नो काखमा राखिन् जसले गर्दा राजाले नरेन्द्रलाई ढोग्न पाएनन् छोरा कहाँ खेलेर आयो नरेन्द्रले स्नेहपूर्ण स्वरले साबिक बवजेम पृथ्वीलाई सोधे माइला बोबाज्यू म पृथ्वीको मुख राजमा बिस्तारै थुने राजाले भन्न लागेको कुरा सबै खोल्न पाएनन् श्री पाँच अधिराज पृथ्वी वीर विक्रम शाहदेवको आगमनमा नरेन्द्र उठ्नु पर्ने थियो सलाम गर्नु पर्दथ्यो यसो नगरेर नरेन्द्रले पृथ्वीलाई भतिजा ठानेर आफन्तको भाइचारा देखाएको श्री पाँचलाई निको बे लागेन बेअदबी बेझिन् छोरालाई बालक जारेर जानेर गर्ने छन् होस गर्नु भन्ने आफ्नो पतिको अन्तिम वचन श्रीपाँसलाई याद भयो रिसले राति भइन् एकले अर्कोलाई अपमानित भएको ठानेर दुवैले चित्त दुखाए त्यहाँ श्री पाँच जेठी युवरागीको पदार्पण भयो उनी लोग्नेको अन्तिम वाक्यको उल्टो अर्थ सम्झेर बहिनी बहिनीका निम्ति लोग्नेको अन्तिम वाक्य विशेष भएकोले दिदी बहिनीको मतभेद थियो बेमेल बढ्यो अनि ईर्ष द्वेषको बिजारोपण भयो त्यसैले दिदीलाई देख्ने बित्तिकै राजमाताको मुख झन रातो भयो उनलाई रिस उठेको बेलामा आँसु आउँथ्यो बोल्न सक्दैन थिइन् एक लवज नबोलेर पूजा कोठामा गइन् श्री जेठ जेठी युवरागी त्यहाँ पृथ्वीलाई पेपरमेन्ट दिन आएकी थिइन् अचानक देवर अर्थात नरेन्द्रलाई देखेर बिलौना गर्न थालिन् मलाई देवरले पनि माया मार्नु भयो माइती खलक अर्थात जङ खलकले पनि बिर्सिसके किन काल नआएको होला मलाई मर्न पाए पनि हुने थियो जेठी भाउजू हजुर हजु, किन माइतीको धन्दा लिइ बक्सिन्छ भिनाजु अर्थात जगत जङ हुँदा हुँदै हजुरले पीर लिइ बक्सिनु पर्दैन दाई जगत जङ देखेर पनि मलाई सारे चित्त दुखे छ अस्ति दाईलाई बोलाउनु पठाएकी थिए बहिनी श्रीपाँचलाई मात्र भेटेर जानु भएछ मलाई वास्तै गर्नु भएन वास्तवमा यो गल्ती बोलाउन जाने मानिसको थियो श्रीपाच जेठी युवराजीले बोलाएकोमा वाहकले श्रीपाँचले बोलाइ बसेको भन्ने खबर गरेकोले जग श्रीपाच अर्थात् कान्छे युवराज्ञीलाई मात्र भेटेर फर्किएका थिए यो भूलको कारण थाह नभएकोले जेठी युवराजी कुडेर रुन थालेन् पिनाज्यू अर्थात जगत जङ्ग पृथ्वीलाई भेट्न पाल्नु भएको होला नरेन्द्रले अन्दाज गरेर बोले किन मौका पारेर पृथ्वीको लाल पंजा पत्र फुस्काउने वा अर्थात जगत्जङको दाउ छ क्यारे छोरा अर्थात राजा पृथ्वीसित लाल पंजा पत्र मै लिइदिन्छु त्यसको लागि दाईले बहिनी अर्थात श्रीपात खुसामद गइरहनु पार्दैन पृथ्वी रात दिन मैसित बस्छ मैसित सुध्छ भनेर जेठी युवरागीले पृथ्वीसित सोधिन् छोरा तिमीले मलाई चाहिएको बेलामा लाल पत्र दिन्दौ श्रीपाँस पृथ्वी पिपरमेन्टको स्वाद लिएरै खेलिरहेका थिए जेठी आमाको कुरा सुनेर सोधे के लाल पंजाब ला, मनमुमा त्यसको उत्तरमा मनमुमा अर्थात जेठी युवरागीले केही नभनेर अर्कै के कुरा सोधिन् म तिम्री मुमा कि आफू मुमा अर्थात श्रीपाँस तिम्री मुमा हामी दुईमा तिमी कसको छोरा भनबा मेरो राजा मेरो महाराज म हजुरको छोरा जेठी युवरागी सधैँ यही सवाल सोध्थिन् राजाबाट यही उत्तर पाएर सारे रमाउथिन् अहिले पनि भाउजू देवर दुवै खुसी भए तर सानु शाह त्यही थिइन् उनी रुञ्ची मुख लगाएर बोलिन् हजुर मेरो मुह भाइको होइन भाइको मुमा आफू मुमा अर्थात श्री पाँच हो छोरी त्यसो हुन्छ ऊ राजा हो नेपालमा सबै मानिस उसका प्रजा हुन् म पनि उसैको हुँ तिमी पनि उसैको हो नेपाल अधिराज्यभरि भएका सब चिज उसैका हुन् ऊ राजगद्दी चढेको छ सिंहासनमा बस्छ हाम्रो राजा हो म पनि चढ्छु सिंहासनमा बस्छु म पनि राजा हुन्छु भनेर रा सानो साह्रो हुन थालिन् आमाको आँखामा पहिले देखिन आँसु थियो तापनि अहिले छोरीको अज्ञानता देखेर हाँस्न ना लागिन् नरेन्द्रको पनि खेतका छुट्यो देवर भजूले हाँसिलो मुख पारे अबोध बालिका गद्दी चढ्ने प्रबल इच्छाले ढिपीका आँसु चुहाउन थालिन् आमा र काकाले फुलाउन लागे नरो छोरी चुप लाग हुन्छ एक दिन तिमलाई पनि लगेर गत्ती चढाइदेऊला तिमलाई पनि राजा बनाउला रा। जेठी युवरागी र नरेन्द्रले हाँसो गर्दै सानु शाहको आँसु पोस्न लागे पृथ्वीलाई त्यहाँको रोदन र हाँसोको राम्रो अर्थ लागेन जेललाई परेर पिपर स्वाद लिँदै थिए सरकार सवारी होस् तेलारीको बेला भयो बुबुधाईले पृथ्वीलाई बोलाउन आए पृथ्वीको उज्यालो गोरो मुख थियो सुलुत्त परेको नाक ठूलठूला आँखा र मोह पार्ने मूर्ति थियो त्यत्तिकै उनको अद्वितीय सौन्दर्य थियो त्यस्तै ते राम्रो साही चाल चलन र मिठो बोली जाऊ है मनमुवा जेठी आमाको चिउडो समातेर नेपाल नरेशले सोधे हुन्छ बा मेरो राजा मेरो धेर जाऊ तेनारी सकेर फेरि म कहाँ आऊ है अन्त कही पनि नजाऊ हवस् भनेर फेरि नेपाल नन्दनले नरेन्द्रसित सोधे जाऊ है माइला बुवा जेठी आमा र काकासित सभ्य तरिकाले विदा भएर पृथ्वी तेलारी कोठातिर लागे देवर भाउजू नेपालको राजनैतिक परिस्थितिका विषयमा कुरा गइरहेका थिए जगत् जङ श्रीतिन महाराज हुने सम्भावना बारे अड्कल गीता काट्न थाले पृथ्वी खेल्दै तेलारी कोठामा पुगे अजीहरूले उनलाई तेल घाँस लागे आफू लाल पञ्जा पत्ला भनेको के हो तिमी केटाकेटीलाई अहिले त्यो कुरा किन बुझ्नु पर्यो चुप लाग मनमुमा अर्थात जेठी युवरागी र माहिला बुवा अर्थात नरेन्द्रलाई मेरो लाल पंजाब पत्र चाहियो त्यो के हो हुकुम होस् न आफू मु श्रीपात झसङ्ग भइन् छोरा विरुद्ध केही षड्यन्त्र रचिन लागेको कल्पना गरिन् उनको मुखबाट केही उत्तर निस्कन सकेन मेरो छोराको पंजाब पत्र लिएर कुनै किर्त काम गर्न लागेका होला यसलाई अर्थात पृथ्वीलाई राजच्युत गराउने षड्यन्त्र पनि हुन सक्छ जगत जंग दाईलाई श्री तिन बनाउनका निम्ति कान्छी मुवा अर्थात रणुदीप सिंह कि पत्नीले रच्न लाग्नु भएको महाजाल पनि यो हुन सक्दछ उहाँ अर्थात जगत जङ श्रीतिन हुनुभयो भने उहाँले आफ्नो एकै भूीको भान्जी सानु शाहलाई राजगद्दीमा बसाल्न पनि सम्भव छ या हाम्रो देवर अर्थात नरेन्द्रलाई राजा बनाउन पनि के बेर यस्ता अनेक तरहका विचार श्रीपाँचको कल्पनामा आउन थाल्यो त्यो कोठा गर्मीले उसिनिएको थियो झन यस्ता भयानक विचारले मन पोल्यो र उनको नाक र निधारमा पसिना उम्रियो अजिले राजालाई तेल खस्दै नाभी स्थानमा तेल चुहाउन थाले आफू मुह सानु शाह दिद्दी चल्नेले लाजा हुनेले मेरो ठूलो गद्दी हुन्छ कि दिजुको ठूलो राजमा त फेरि झस्किन् लोग्नेले मृत्यु शैयामा भनेको वाक्य उनको कानमा अक्षरस बारम्बार गुन्जिन थाल्यो अजिले राजालाई तेल घसेको चित्त नबुझेर हो कि या होस हराएर हो श्री पाँच आफैले छोरालाई तेल खस्न लागिन् र तेल खस् सोधिन् छोरा तिमीलाई यस्तो कुरा कसले सुनाउँछ तिमीले सानुसा राजा हुने कुरा कहाँ सुन्यौ अघि मनमुहा र माइला बुवा कुरा गर्न लागि बक्सेको थियो राजमाताको सातो गयो मुखको थोक सुक्यो पसिना पोस्न थालिन् राजाको तेल मालिस स्नान र गोदान सकियो अनि आमा छोरा बैठक कोठामा गए जहाँ नरेन्द्र र जेठी युवरागी आँसु ओसिएको तर रातो भएर फुलेको आँखा लिएर अझै कुरा गरिरहेका थिए ती दुईलाई देख्ने बित्तिकै राजमातालाई लोग्नेको अन्तिम वचन फेरि याद आयो त्यही कुरा उनको दिमागमा चक्कर काट्न लाग्यो रिसले उनको मुख पहिले देखिन रन्केको थियो अहिले झन् निलो भयो कान्छी भाउजू नरेन्द्रले आफ्नो र जेठी भाउजूको बीचमा चलिरहेको प्रसंगको सन्दर्भमा बोले हाम्रो भिनाज्यू अर्थात जग जङ्ग श्री तिन महाराज हुनुभयो भने हामीलाई सुविधा होला नत्र धीर शमशेरले खेदो गरेर टिक्न दिन लाग्नु भएन के गर्ने नरेन्द्रले धीर शमशेरको विरूद्ध हजार चुपटी लगाए त्यसमध्ये श्रीपा सुरेन्द्रको सन्तानलाई राजगद्दीमा नराखेर रा, उपेन्द्र विक्रम अर्थात सुरेन्द्रका भाइको सन्तानलाई राजगद्दीमा राख्ने धीरको योजना छ भन्ने आरोप पनि थियो विधवा भएपछि यी दिदी बहिनीको मिजाजमा ठूलो परिवर्तन आयो दिदी कड़ा मिजासकी थिइन् बहिनीको शान्त स्वभाव अहिले दिदी कोहीसित रिसाउँदैन थिइन् बरू चित्त दुखे रून्थिन् बहिनी सानो कुरामा पनि जङ्गी हाल्थिन् राजा पृथ्वीको विरूद्ध षड्यन्त्र हुन लागेको हो कि भनेर शंका उपशंका उठाइहाल्थिन् अहिले पनि वीर शमशेरको विवाह उपेन्द्रकी छोरी धन हजूरीसित भएको हुनाले नरेन्द्रले धीरका विरूद्ध लगाएको आरोप श्री पाँचले सत्य होला भन्ने ठानिन् र झसङ्ग भएर तर्सिन् अनि छोरालाई सुरक्षित राख्नका निम्ति अँगालोमा चाप्न पुगिन् मन मोमा अर्थात जेठी युवरागीको छोला भन्दै राजा पृथ्वी आमाको हात पन्छाएर जेठी आमाको काखमा बस्न पुगे उनलाई जेठी युवराज्ञीले दिने पिपरमेन्टको ठूलो आकर्षण थियो छोराको तोते बोली र केटाकेटी चाल देखेर रा। राजमाताको रिसले रम्केको मुखमा र शंकाले तर्सिएको मनमा अपरझटको परिवर्तन आयो र उनी हाँस्न थालिन् राजा आफूसित झ्यामिएको देखेर जेठी युवराज्ञीले पनि ठूलो गौरव मानिन् नरेन्द्रलाई पनि खुशी लाग्यो देवर भाऊज्यू तीनैजना वलियाद महाराज त्रैलोक्यको इशारा अनुसार जगत जङलाई श्रीतिन महाराज हुन हतारिनु परेको थियो अब उनलाई त्यसो गर्न कुनै आवश्यक परेन न चाहनै थियो उनको राजनीतिक दाउपेच हरायो तत्कालै श्री तिन महाराज हुने आकांक्षा लोप भयो सिर्फ निजामती अड्डाको काम इमानदारीपूर्वक सम्हालेर उनी आफ्नो सुखमय दाम्पत्य जीवन व्यतीत गर्न थाले उनी त्यतिकैमा सन्तुष्ट थिए तर आफू ताक्छो मुडो बञ्चरो ताक्छो घोडो भनेको जस्तै जगत जङ्गको इच्छा एउटा एक थियो परिस्थितिको माग भनौं या विधिको विडम्बना भनौं अर्कै हुन गयो जगत जङ्गको प्रेम विवाह भएको हुनाले ती जोइपको सारै मिल्ती थियो उनीहरू एकले अर्कोलाई खुशी तुल्याउनको लागि घरमा अत्यन्त भड्किलो खर्च गर्न लागे यस्तो भड्किलो खर्चको विरोधमा जंगबहादुरले छोरा बुहारीलाई सधैँ टोकसी रहन्थे अत बाबुको जीवनकालमा यसो गर्न ती दुई छोरा बुहारीलाई असम्भव थियो तर अहिले शाहजादीले माइतीको ठिक नकल गरेर आफ्नो घरमा पनि राजदरबारको जस्तो शाही विधि व्यवहार गर्न थालिन् उनले लोग्नेलाई सरकार र हुकुम भएको भने सम्बोधन गर्ने भएकोले त्यस कुराको नकर चाकर र गुरू पुरोहितले पनि अनुकरण गरे पछि यो सरकार र हुकुम भएको भन्ने राजकीय सम्मान नाति जर्नलका निम्ति पनि प्रयोग हुन थाल्यो श्री पाँच महाराजा धिराज र श्रीतिन महाराजले मात्र उपभोग गर्न पाउने राजकीय सम्मान सूचक शब्दहरू जगत जङका बाबु छोराले ग्रहण गरेकोले राजदरबार र रा मनहरा ढोकामा केही अन्तर देखिएन धीर शमशेरलाई यो निको लागेन र उनले जगत जंगलाई चेतावनी दिनका निम्ति निजामती अड्डा जुन मुख्य जर्नलको हैसियतले जगत जंगको हातमा हुनु पर्दथ्यो र थियो पनि त्यो अड्डा खोसेर आफैले लिए यसरी मुख्य जर्नल जगत जङ्गको हातबाट श्रीतिनको हजुरया काम र निजामती अड्डा झिकिएपछि अब उनको हातमा कुनै सरकारी काम रहेन खाली दर्जा र बाउको ठूलो खानगी मात्र बाँकी थियो बिना कामको मगज भूतको घर भन्ने उखान जस्तै जगत जङको केही काम नभएकोले उनी अब आफ्नो घर बगैंचा सिँगार्ने काममा लागे अनि त्यस काममा ती जोइपोइको धुन बस्यो त्यो मनहरा गृह सिँगारिदा यतिको राम्रो भयो कि त्यो गृहको दाँजोमा श्री पाँच र श्री तिनको निवास स्थान फिक्का देखियो अनि उनको घरलाई मानिसले दरबार भन्न थाले त्यो घरको स्वत मनहरा दरबार नामकरण भयो यस्तो राम्रो दरबारको शोभासित मिल्दोजुल्दो गर्नको निम्ति त्यहाँ भित्रका सबै वस्तु खास गरेर सवारीको पनि रबाफ बढ्नु परेकोले जग जङ्ग बाहिर हावा खान निस्किँदा नौ घोडे सालेबम झण्डावाल बग्गीमा चढेर निस्कन्थे त्यो नौ घोडे बग्गी उनले राज दरबारबाट शाहजादीको दाइजोमा पाएका थिए श्री पाँच र श्री तीनले बाहेक अरूले चौ घोडे बग्गीमा चढ्ने चलन नभएकोमा झन जगत जङ्ले नौ घोडे झण्डावाल बग्गी चढ्न थालेको पनि कमान्डर इन चीफ र मुख्तियार मुख्तार मन परेन जगत जङ्गका लोग्ने स्वास्नी नौ घोडे बग्गीमा चढ़ेर देव मन्दिरमा दर्शन गर्न जान्थे ती दुईको शिरमा चमर डालाएको हुन्थ्यो शाहजादीको आङमा झिँगा बसे चेलाउन्थ्यो मुखमा बसे बान्ता गर्दथेन् त्यसैले सधैँ चमर हम्कनु उनको जीवनको निम्ति अनिवार्य भएको थियो तर धीर शमशेरले यी सब कामलाई जगत जङ र शाहजादीको असाधारण अहंकारको प्रदर्शन हो भन्ने ठान्दथे मुख्य जनरल जगत जंग र उनकी पत्नी श्रीपात शाहजादीको सयल माथि कमाण्डर इन चीफ र मुख् शोचपेच गर्न लागे मुख्य जनरलले चित्त दुखाए कमाण्डर इन चीफ र मुख्तार रिसाए ती दुई काका भतिजाको बीच अनबन शुरू भयो आवत जावत बन्न भयो बोल्न पनि छोडे एकले अर्को माथि नभएको शंका गर्न लागे धीरको मनमा जगत्जंगले यी सबै निरर्थक भड्किलो खर्च गरेर मेरो तेजोबद्ध गर्न खोजेको हो भन्ने गलत धारणा पर्यो त्यस्तै झुटो विचार जगत्जंगका मनमा पनि धीरको विरूद्ध उठ्यो सान्दानी बुवा अर्थात धीरले मलाई नेपालबाट धएर आफ्नो छोरालाई माथि रोल चढाउन न्हु खोज्नु भएको हो मेरो केही विराम छैन भनेर जगत्जंग पिरलिन थाले पेश परेको चंगा जस्तो भएर कमाण्डर इन चीफ मुख्त्यार र मुख्य जर्नलको चित्त बटारिन थाल्यो एक जंगलमा दुई सिंह भए झैं ती काका पतिजाको गर्जन सुनिन लाग्यो श्रीथिन रणुदीप सिंह दैनिक राजघाजको झमेलाबाट पंशी दिएकाले उनलाई यो गडबडको गम्भीरता बारे केही याद भएन धीर र जग जङ्गको मनमालिन्ने झनझन बढ़दै गयो कान्छा ससुरा अर्थात धीरसित आफ्नो पतिको मन नमिलेको थाहा पाएर शाहजाती जिल्ला परेन यसको कारण बुझ्न सकिनन् र सारे डराइन् अनि उनले आफ्नो पतिको उल्का दशाग्रह सपार्नको निम्ति धेरै गर्न यस धार्मिक कार्यले गर्दा जगत जङ्ग दिन दुगुना रात चौगुना लोकप्रिय हुँदै गए उनको नाम पहिलेदेखि नै उदार र दयालु भनेर प्रसिद्ध थियो तर अहिले चरम सीमामा पुग्यो उनको नाम खाँड्न मानिसलाई संकोच लाग्थ्यो र उनको दर्जाले मात्र उनलाई स्मरण गर्न थाले मुख्य जरसाब भन्ने प्रिय नाम सबको मुखमा झुन्डेको थियो कोही पनि जग जङ भनेर सोझे नाम काट्दैनथे ना तर धीर शमशेरलाई जगत जङ्गको धार्मिक कार्य हौन् या शोक सहेलका काम हौन् ती सब निष्प्रयोजनका हानिकारक भडक हुन् भन्ने पर्यो त्यसैले धीर शमशेरले जगत जङ्गको तेजोबद्ध गर्नको लागि फेरि सानो नसिहत दिने उपाय खोज्न लागे जंगबहादुरको शेखि श्री तिन महाराजको दुई लाख खानगी जागिर जुन जगत जंगले खाइपा आएका थिए अब उपरान्त क्रमश प्रत्येक श्री तिन महाराजको अधिकारको वस्तु घोषित गरियो श्री तिन रणदीप सिंह एकमात्र यस्ता श्री तिन महाराज भए जो राष्ट्रकोषबाट आफ आफ्नो निम्ति पैसा झिक्न पाप सम्झन्थे यता राष्ट्रकोषबाट पनि पैसा नझिकिने झिकिने भयो उता श्री तिन महाराजको खानगी जागिर जगत जंगले उड़ाइहाल्थे बिना खानगी जागिरको श्री रणुदीप सिंहलाई इज्जत थाम्न मुस्किल परेको हुनाले यो घोषणा गर्नु अत्यन्त आवश्यक थियो यही कुरा धीरले रणदीप सिंहलाई सम्झाएका हुनाले जगतजङको मुख मोसियो यसरी पहिले जगतजंगको हातबाट श्री दिन महाराजको हजुरिया काम जेकियो त्यसपछि निजामती अट्टा खोसियो अनि बाबुको उत्तराधिकारीको हैसियतले पाउने गरेको दुई लाखको खानगी जागिरबाट वञ्चित हुनु पर्यो यो कार्यवाहीले गर्दा धेर शमशेरसित जगत जङ्ग साह्रै क्रुद्ध भए चित्त दुखाए आफ्नो मरेतुल्य अपमान भएको ठाने यसरी परिस्थितिले जगत जङ र नरेन्द्रलाई धीर शमशेरको विरूद्ध फेरि संगठित हुन आह्वान गर्यो वलिहद महाराज त्रैलोक्यले धीर शमशेरको विरोधमा बनाएको गोप्य संगठन जुन अहिले प्रायः छिन्नभिन्न भइसकेको थियो पुनः त्यसलाई आधार बनाएर जगत जङले रिसको झोकमा धीर शमशेरलाई ललकार्न प्रयत्न गरे एक दिन नरेन्द्रले आफ्नो गुटका मानिसहरूलाई भेला गराएर जगत जङलाई पनि डाके साला भिना र त्यहाँ उपस्थित भएका सब मानिसले धेरको कुरा काटिरहेका थिए फेरि त्यस ताक धीर शमशेरले विष प्रयोग गराएर वलिहत महाराजको मृत्यु भएको हो भन्ने चर्चाले उग्र रूप लिएको थियो त्यस विषयमा पनि जगत जङ्ग र नरेन्द्रले छलफल गर्न लागे त्यही बेला भर्याङमा जुत्ताको आवाज आयो गुटका सबै मानिसले त्यता दृष्टि दिए झालबाट सिपाहीहरू एक्कासी भित्र पसेका देखे भर्याङबाट पनि एक हुल माथि आए सबको हातमा थियो बन्दुक पिस्तोल खुकुरी तरबार भाला र खुडा ती हतियारधारीहरूले मुख्य जर्नल जगत जंग र माहिला साहबज्यू नरेन्द्र विक्रमलाई समाते अनि त्यस घरमा खान तलासी गरेर सबै कागज पत्र बोके त्यो गुटका मानिसहरूको विचल्ली पर्यो कोही झालबाट हाम फाले कोही छानाबाट उम्के कोही भर्याङबाट कुले लम ठोके त्यहाँ सबैको भागा भाग पर्यो दुईजना स्वास्नी मानिसको ठूलो फरिया भित्र लुकेर सुरक्षित भए यो खबर काठमाडौँ उपत्यकाभरि एकैछिनमा फैलियो शहर निवासीहरू डरले त्राही त्राही भए धीर शमशेरले वलिहत महाराजलाई मन्द विष प्रयोग गराएर डाक्टरद्वारा मराए भन्ने घर घरमा चलिरहेको निन्दात्मक चर्चा एकदम बन्द भयो सबैले धीर शमशेरको गुणगान गर्न थाले उनले तिब्बतमा गरेका बहादुरीको घर गर घरमा प्रशंसा हुन लाग्यो सिपाही र पुलिसले त्यस गुटमा लागेका मानिसहरूलाई चालैतिर खोजे समाते सबैले सरकारबाट इनाम पाउने लोभमा लागेर पुलिस र सिपाहीलाई मदत गरे त्यो गुटमा लागेकाहरू पक्राउन थाले एकले अर्कोलाई पोल्न लाग्यो बाबुको छोरा शत्रु भए स्वास्नीले लोग्नेलाई थानामा पुर्याएर पनि पैसा कमाए तै पालामा बनेको गोप्य योजनाका कागज पत्र सबै केशर र भोलाले धीर शमशेर कहाँ प्रस्तुत गरेर आफू निर्दोष साबित भए पछि फेरि ती दुईले ती सबै कागज पत्र नरेन्द्र र जगत जङले हालसालै बनाएका हुन् भन्ने झुटा बयान दिएर देर धेरका सच्चा साखुल्ले हुन पुगिसकेका थिए जगत र नरेन्द्रलाई विद्रोह गरेको अभियोगमा श्रीतिन महाराज रणदीप सिंहको लङपट्टि हिटी दरबारको तल्लो चोकमा उभ्याइयो त्यहाँ अरू डेढ़ सय अपराधीलाई पनि संगीनको घेराभित्र उपस्थित गराइसकेका थिए चोकको पेटी लहर मिलाएर राखिएको मेचमा पूर्वतर्फका कमाण्डिङ जनरल जीत जंग दक्षिणतर्फका कमाण्डिङ जनरल पद्मजंग उत्तरतर्फका कमाण्डिङ जनरल रणवीर जंग लेफ्टिनेन्ट जनरल युद्ध प्रताप जंग अर्थात नाति जर्नल मेजर जनरल केदारनाथ सिंह मेजर बम विक्रम बहादुर मेजर बुद्धि विक्रम बहादुर लेफ्टिनेन्ट कर्नल बीर शमशेर लेख जंग लेख ध्वज सिंह मेजर रामकृष्ण लेख खड्ग शमशेर लेख भूपेन्द्र जाङ लेख रण शमशेर देव शमशेर चन्द्र शमशेर वीर विक्रमजाङ भीम शमशेर फते शमशेर ललित शमशेर र अरू सबै रोल क्रममा चढेका रोलवालाहरू बसेका थिए यी रोल रोलवालाहरू पनि रणुदीप सिंह र धीर शमशेरको आगमनको प्रतीक्षामा भयभीत भएर चुप थिए त्यस चोकमा सुनसान वातावरण थियो त्रासले कोही राम्ररी सास फेर्न सक्दैनथे रणुदीप सिंह र धीर शमशेर महाराज र कमाण्डर इन चीफ मुख्त्यारलाई देख्ने बित्तिकै ती डेढ सय अपराधीहरू मध्ये दे, धेरै जसोले जा जय महाराज जसो जगत जङ्ग र नरेन्द्रले एक लवज बोलेन प्रतिशोधको भावनाले तिनीहरूको मुख र कान लाल थिए मेषमा बसेका रोलवालाहरू पनि दुई काकालाई माथि बारदलीमा देखेर उठिसकेका थिए सबका कान डरले राता भएका थिए पक्राउमा परेका मानिसहरूले फेरि बारम्बार कराए महाराज माफी पाऊ अवतार हामी निर्दोष छौ भनेर जगत र नरेन्द्रलाई गाली गर्न र सराप्न लागे महाराज र कमाण्डर इन चीफको स्तुतिगान गर्न थाले माइला यो पढ भनेर रणदीप सिंहले माथि बारदलीबाट तल रोलवालाहरूको साबुन नै एकमुठा कागत फालिदिए जंग बहादुर का जनरल जेत जाग र धीर शमशेरका कर्णल खडेरो भएकाले रणदेप सिंहले माहिला भनी बोलाउँदा जीत जाग कान नसुन्ने भएकाले पक्क परिरहे तर खड्ग शमशेर दौरेर कागज समात्न पुगे फेरि रणुदेप सिंहले हातको इशाराले जीत जङलाई त्यो कागज पढ़न संकेत गरेका हुनाले जीत जाङ र खड शमशेर संयुक्त भएर त्यो कागज पढ़न थाले त्यो कागजमा रणदीप सिंहलाई काशी धपाउने धीर शमशेरलाई मार्ने जगत जङलाई श्री तिन महाराजको पदमा नियुक्त गर्ने इत्यादि कुरा लेखिएको थियो त्यस कागदमा नरेन्द्र र जगत जङ लगायत तीन सय बाह्र जनाको सही परेको देखियो त्यो सही परेको कागज त्रैलोक्यको जीवनकालमा लेखिएको गोप्य योजना थियो तर पोलाहरू खास गरेर भोला र केशरले जालसाजीका विषयहरू समेत थपेर धीर शमशेर कहाँ हालसाल नरेन्द्र र जगत जङले बनाएका षडर्य गर्ने योजना पेश गरेकाले धीरलाई आफ्ना विरोधीको कार्यवाही एक एक पत्ता हुन गयो र सजा दिन निहु पाए ती दोषीहरूलाई राजद्रोहको अभियोग लगाएर रा। धीर शसदले श्री पाँच र श्री तीनको नाउँमा प्रत्येक अपराधीलाई सजाय तोक्न लागे खजान्ची शिव प्रसाद सुब्बा टंकनाथ सुब्बा होमनाथ लगायत दस बाहुन मोडिने भए कर्णल विक्रम सिंह थापा कर्णल अमर विक्रम थापा कर्णल समर विक्रम थापा कर्णल सिंह बस्नेत कुलमान सिंह बस्नेत मेजर संग्राम सुर विष्ट आदि पचास जना जति कोही सुलीमा पर्ने भए कसैलाई फाँसी हुने भयो अरू बाँकी जतिको सर्वस्व हरण गरेर जीवनभर कैद पर्ने सजाय तोकियो अनि जगत जंग र नरेन्द्रको पालो आयो नरेन्द्र राज परिवारका सदस्य भएकोले उनलाई सजाय तोक हुँदा श्री पाँच महाराजा धिराजको उपस्थिति आवश्यक छ भनी रणदीप सिंहले श्री पाँच महाराजा धिराज पृथ्वी र राजमाताका खबर पठाए त्यही बेला धीर शमशेरले मर्चु कड्छु भनेर जगत जङलाई तथा नाम गाली गर्न लागे तैलोक्यलाई विष प्रयोग गर्यो भने आफ आफूलाई आरोप लगाउन खोज्यो भनेर पनि धीरले जगत जङलाई बेसरी छपारे श्री तीन महाराज हुने रोल क्रमको तेस्रो व्यक्ति र राजपरिवारको एउटा प्रमुख सदस्यलाई यसरी अभियुक्तको रूपमा उभ्याएपछि उनीहरूलाई लुते कुकुर जस्तो भएर बाँच्नु भन्दा स्वभावत मर्न निको लाग्यो र जगत्जंग धीरसित धम्किएनन् नरेन्द्रको पनि उही शान थियो जेठा रणुदीप सिंहले जग्जंगलाई सम्झाउने उद्देश्यले भने त के पुगेको थिएन र यस्तो उल्लु काममा हात हालिस सन्नानी बुवा अर्थात धीरसित माफी माग जगत कसैसित माफी माग्न तयार थिएनन् न त्यहाँ पेश गरिएको कागत लेख्ने दोषी स्वर्गवासी त्रैलोक्यलाई देखाएर उनी उम्कन चाहन्थे आफ्ना बाबु श्री र ससुरा श्री पाँचको लामो शासनकालमा उनले कार्यपालिका र न्यायपालिका छुट्याएर इन्साफको स्वतन्त्र व्यवस्था स्थापित गरेका भए आज यसरी आफ्ना विरूद्ध कमाण्डर इन चीफ मुख्तियारले न्यायाधीशको काम गर्न पाउने थिएनन् भन्ने कुराको पश्चाताप उनलाई भयो तर बितेको दिनलाई स्मरण गरेर मात्र पनि उनलाई अहिले कुनै लाभ थिएन त्यसैले उनी काकाहरूसित बाजेर मुखको तितो फाल्न तयार परे माफी मैले किन माग्ने माथि हेरेर उनले कड्केर भने सरकारले मसित माफी माग्नु पर्दछ सरकार, मा सरकार अपराधी हुनुहुन्छ पाप देखि सिंह साह्रै तर्सन थिए त्यसैले तुरन्त सवाल गरे म कसरी अपराधी त्यो कागतको सही तेरो होइन हो त्यो सबै योजना मैले रचेको हुँ रिसको झोकमा जगतले नभएको कुरा पनि सकारे अझ बोल्छस् धीरले चढ्का स्वरले हप्काउन थाले था तँलाई सुवर्ण तुलादान गर्नुपर्ने के तँ नेपालको राजा होस् नौ घोडे बग्गी चढ्नु पर्ने तँलाई लाज लाग्दैन यहाँ महाराजबाट तुलादान गर्न पाइ बक्सेको छैन श्रीपाचहरूबाट इच्छा गरी बक्सेको कति वर्ष भइसक्यो हामी त्यसको व्यवस्था मिलाउन सकेका छैनौँ तँलाई ठुलो मानिस भएर सुवर्ण तुलादान गर्नुपर्ने तेरो सम्पत्ति छ भन्दैमा हामी त डराउँछौ उल्लु पाजी धर्म गर्नु श्रद्धाको कुरा हो यसमा ठूलो सानोको सवाल आउँदैन अच्छो मुख लाग्छस् जिब्रो थुतिदिउ क्रोधान्त भएर धेरले हकारे जिब्रो नभए पनि म शान गरेर हजुरहरूले गर्नुभएको अन्याय प्रकट गर्नेछु मार्नु भयो भने पनि मेरो निरपराध आत्माले सधैँ सराप्नेछ जेठा महाराजले शान्त स्वरले सोधे तैले हामीलाई मार्न योजना बनाएको स्वीकार गर्छस् फेरि निरपराध छु भन्छस् यसको के अर्थ हो शास्त्र अनुसार जगतले सम्हालिएर मनको साँचो कुरा भन्न खोजे मैले अपराध गरेको छैन अन्याय परेको सहन नसकेर मैले हजुरहरूको कुरा काटेर रो विरोध गर्न खोजेको थिएँ त्यति सानो कुरामा सान्ना बुवाले हामीलाई यत्रो बेजति गर्नुभयो जाली कागत पेश गरेर मलाई अपराधी ठहराउनु खोज्नु भएको छ मलाई म मर्न चाहन्छु भोलि ईश्वरको अदालतमा यसको इन्साफ होला महाराज रणदीप सिंहका सबैभन्दा मन परेका भतिजा भएकाले उनको आन्तरिक अभिलाषा थियो जगत जङलाई यस मुद्दाबाट सफाई दिएर उम्काउने तर धीर शमशेर जगत जङलाई अलिकति सजाय तोकेर नसिहत दिन चाहन्थे यस मुद्दामा महाराज र मुख्तियारको राय बाजला जस्तो परिस्थिति पनि देखियो दाई सफाई दिन तत्पर थिए भाइ सानो सजाय तोक्न उत्सुक तर कमाण्डर इन चीफ मुख्तियार धीर शमशेरको व्यक्तित्वको सामुन्ने महाराज रणदीप सिंह निस्तेज थिए त्यसैले महाराजले धीरमाथि दबाब दिएर त्यहाँ पेश गरिएको कागज जाली हो कि सत्य हो भनेर हेर्न सकेनन् त्यसैले जगतजङलाई सम्झाउने काममा लागे जगतजङ उनले सानो स्वरले भने हामीले तलाई के अन्याय गर्यौं चित्त नबुझेको कुरा तेरो सान्नानी बुवालाई राम्ररी भन् उसलाई चित्त बुझोस म तलाई माफी दिन्छु तैले हामीलाई नटेरे पनि सान्नानी र मैले तेरो बाबुको गुण बिर्सेका छैनौ सरकार त्यसलाई बाबु काखामाथि श्रद्धा भए पो यस्तो कुरा सम्झाउनु धीरले फेरि रनकेर बोले यो उल्लु बाउले बसालेको थिति तोड्न जन्मेको हो कोलाङ्गार हो बुवाले श्रीतिनको जागिर खानगी मलाई खानु भनेर तामा पत्र गरिदिनु भएको हजुरहरूले खोज्नु भयो उहाँले बसाल्नु भएको थिति मैले तोडे कि हजुरले तोड्नु भयो तैले बाटोमा असरफी छरेर हिँड्न थालेपछि धीरले कड्केर जवाब दिए हामीले तेरो त्यो बाउलट्ठीलाई रोक्ने कि तमासा हेरिरहने त्यसैले तेरो त्यो खानगी खोज्नु परेको हो तैले खान नपाउलास तँलाई दुःख पर्ला भनेर तेरो बाउले श्रीतिनको जागिर तँलाई दिएर गएको हो नचाहिँदो भडक गर्नलाई होइन फेरि रणदीपले शान्तस्वरले कुरा थापे हामी दुई काकाको सेकपछि तँ श्रीतिन महाराज भइहाल्छस् अनि त्यो जागिर तेरो हात परिहाल्छ तँ किन हडबडाइस ऐनमा दोहोरो जागिर दिन नहुने व्यवस्था मिलाउनु परेकोले यो नयाँ प्रबन्ध मिलाएका हौं धीरले जगत जङलाई जंगी जवाब गरेका थिए रणदीपले अदालती कुरा घुमाए तर धीर र रणोदीप दुवैजना जगत जङलाई श्री तिन महाराजको जागिर खानगी नदिनमा एकमत भएको प्रष्ट बुझियो जगत जङले मुख फुलाएर धीरसित कराउन लागे जंगबहादुर महाराजको शासन सत्ता मेरो हातमा आउनु पर्दथ्यो म उहाँको जेठो छोरा हुँ महाराजको छोरा महाराज हुन्छ भाइ महाराज हुँदैन तर हजुरहरूले मलाई र वलिहत महाराजलाई पत्थर घट्टा पठाउनु भयो र यहाँ श्री तिन महाराज हुने अन्यायको रोल बाँध्नु भयो हजुरहरू षड्यन्त्रकारी हुनु हामी साँच्चीकै राजगद्दीमा बस्ने महाराज हौ र तैले बाबुको शेखपछि छोरालाई गद्दी मिल्नु पर्दछ भन्ने कुरा गरेको रणुदेपले मलिन मुख लगाएर दुई तीन पटक थोक निक गरे तैले कस्तो कुरा नबुझेको श्री पाँच महाराजा धिराजबाट जसलाई निगाह हुन्छ उही श्री तिन हुने अधिकार राख्दछ सरकार झुटा महाराज हुनुहुन्छ भन्ने कुरामा म कसरी विश्वास गरौं सरकार कास्की र लमजुङको महाराज भइ बक्सिन्छ त्यहाँको गद्दी राज मुकुट आमदानी तोप सलामी सबै सरकारबाट उपभोग गरिबन बक्सन्छ सरकारको राज्याभिषेक भए हुकुम चल्छ तै पनि सरकार हुकुम हुन्छ हामी साँच्चीकै महाराज होइनौ सरकारबाट नबुझी बक्सेको हो कि मैले बुझ्न नसकेको हुँ त्यो भगवानलाई थाहा होला फेरि श्री पाँच सुरेन्द्रबाट श्रीतिन महाराज कसलाई बनाउन इच्छुक भए बक्सन्थ्यो त्यो पनि सबैले थाहा पाएकै कुरा हो मानिसलाई झुक्क्याउन सके पनि ईश्वरलाई कोही झुक्क्याउन सक्दैन महाराज जेठा तैले म महाराज भएको रिस गरेको हो झन सरकारबाट मलाई कमान्डर इन चीफ मुख्तियार बक्सेको यो जग जङ दुई आँखाले पनि देख्न चाहँदैन महाराज र मुख्तियारले पालेसित बोले श्री पाँच सुरेन्द्रबाट जगत जङ्गले रिसमा रन्केर धेरलाई औल्याउँदै बोले मलाई बुवा अर्थात जङ्गबहादुरको शेखि श्रीतिन हुने रोल दिन खोजी बक्सेको थियो त्यस्तै प्रबल इच्छा थियो बलिहत महाराजको पनि श्री पाँच बडा महारानीहरू र तमाम दरबारले मलाई श्रीतिन भएको देख्न चाहन्थे भारदार गुरु पुरोहित सन्त महन्त जंगी निजामती कर्मचारीको यही कामना थियो तर हजुरहरूले राजा प्रजाको इच्छा विपरीत आफू श्रीतिन महाराज हुन सफल हुनुभयो मैले कहिले विरोध गरिन न कहिले रिस देखाए यो गुणको बदला मैले पाउनुपर्ने श्रीतिनको हजुर या कामबाट म वञ्चित हुनु पर्यो जङ्गी अड्डा खोसियो मेरो खानगी लुटियो अनि मैले बाध्य भएर हजुरहरूको आलोचना गर्नु परेको हो कुनै षड्यन्त्र गरेको छैन षड्यन्त्रको गुरु नै हजुर हुनुहुन्छ हामीले कुनै षड्यन्त्र रचेका छैनौ तेरो बाबुले बसालेको रोलक्रम यही हो रणुदेप सिंह ज्यादा धार्मिक मनोवृत्तिका भएकाले राजगाज छाडेर रा परमार्थ सुधार्ने काममा लाग्ने उनको विचार थियो यिनै भाइ भतिजाका निम्ति उनी राजकाजमा अल्छेका थिए अहिले जगत जङ्गको मुखबाट षड्यन्त्रको सत्य आरोप सुनेर उनी खिन्न भए अधारो मुख, मुख लगाएर त्यति बोले अनि मेषमा थचक्क बसे तर धीरले जगतलाई त नाम गाली गर्न ना लागे जगतले पनि मुख छोडे काका भतिजाको नराम्रो भनाभन भयो वलिहत महाराजलाई धीरले विष प्रयोग गरी मराएको अभियोग पनि जगत जङ्गको मुखबाट निस्कियो धीरले पनि जगतलाई इसक परी केटीको बात लगाए काका भतिजा साह्रै निम्न स्तरमा पुगेर बाज्न थाले त्यहाँको परिस्थिति अनुसार अब जगत जङलाई ठूलो सजाय हुने स्पष्ट देखियो श्रीतिन महाराज भुइँमा हेरेर आँसु पुस्न लागे तल बसेका रोलवाला भतिजाहरूको थुप्रोबाट नाति जर्नेल र देव शमशेरले रुँदै टाँकु छोडे र धगत जङ्गको अझ भनाभन परिरहेको थियो पहिले धीरले जगत जङलाई नसिहतका निम्ति सानो सजाय मात्र दिन खोजेका थिए तर अब कुरो चढ्केकोले जग जङ्गलाई यस मुद्दामा गाडेर सदाको लागि मिटाउन अघि सरे बहुला बौला श्रीतिन महाराज भएको भए धीरले सातु लिने स्वरले सोधे तेरो शेखि श्रीतिन हुने को नि ए बदमास मेरो छोरा महाराजको शेखि छोरा महाराज हुन्छ भाइ हुँदैन बहुलाको देशमा मात्र भाइ महाराज हुन्छ उल्लुले मात्र महाराजको गद्दीमा भाइलाई उत्तराधिकारी रोज्छ गर्छ आदि आदि आदिङ झस्के तल चोकमा भएका उनका, उनका कुनै भाइलाई पनि जगत जङ्गको तर्क चित्त बुझेन भाइमा रोलक्रम नगएर छोरामा रोलक्रम जाने कुराको स्वत सबै भाइ विरोधी थिए तिनीहरूले तलबाट कराएर महाराज जगत जङ्ग दाईलाई सजाय बक्सिनु पर्दछ सबै रोलक्रममा भएका भाइहरूले धीर शमशेरको पक्ष लागेर जग्जङलाई घोष पेश गर्न लागे नाति ना जर्नेलले पनि रोलवालाको हैसियतले बाबुलाई सजाय हुनुपर्छ भन्ने प्रस्तावमा रुँदै स्वर मिलाउन बाध्य हुनु पर्यो सबै भाइ छोराले आफूलाई सजाय गर्न तम्सिएको देखेर जगत जङको शिर निहरियो केही बोल्न सकेनन् श्री पाँच महाराजा धिराज पृथ्वी आइपुगे साथमा श्री पाँच राजमाता पनि थिइन् राजालाई सिंहासनमा विराजमान गराएर चबर पंखा हम्किन शुरू भयो उनको कद सानो भए तापनि ठूलो सिंहासनमा बसे अनि उनलाई सुहाउने सानै झल्लरे छाता पनि ओढाइयो राजमाता अन्तपुरमा छेक्किएर बसिन् सन्नानी बुवा किन बोलाउनु भएको श्री पाँचले हातको इशाराले धेरलाई सोधिन् उनी पनि त्यहाँको भयंकर परिस्थिति देखेर हडबडाएकी थिइन् राम्ररी बोल्न सकिनन् सरकार जगत्जङ बदमाश नरेन्द्र विक्रम साहेबज्यू मिलेर महाराजा धिराजको गाथ गत्ती ताक्न लागेका रहेछन् नरेन्द्र विक्रम आफै गत्ती चढ्ने रे दाई अर्थात रणुदीप र मेरो हत्या गरेर जगत जङ श्रीतिन हुने रे इब्बमासहरूको कालो कर्तूतका सबै प्रमाण फेला पारिसकेको छु राजमातालाई आफ्नो पतिको अन्तिम कथन याद आयो आँखाभरि आँसु पारिन् र रुन थालिन् राजमाताको आँसु देवर र दाईमाथिको दया होला भन्ने धीर शमशेरको मनमा पर्यो महाराज रणुदीप सिंह नरेन्द्र जगत जङ र अरू सबैलाई पनि त्यही आशा थियो त्यसैले धीर न डराए तापनि गम्भीर भए निकै हडबडाए त्यहाँ एकछिन स्तब्धता छायो श्री पाँच निकै बेर रोइन् तर उनी विहल भएको कारण देवर र दाईप्रति स्नेह उठेर होइन आफ्नो छोरा पृथ्वीमाथि आफ्नै दाई र देवर शत्रु लागेको सुनेर रोएकी थिइन् आँसु पुस्दै भनिन् अब के गर्ने कमाण्डर इन चिफ नाता भयो भनेर राजकाजमा काम चल्दैन सरकार महाराजा धिराजको गाथ गद्दी ताक्नेहरूलाई त्यसै छोड्न सक्दिन सरकारबाट जसोको मन छ म तिनीहरूलाई सजाय गर्छु मैले के गर्नु पर्यो यी राजद्रोहीलाई सजाय बक्सनु पर्यो हुन्छ महाराज रणदीप सिंहले मनमा श्रीपाजले आफ्नो देवर र दाईको पक्ष लिएर धीरलाई सम्झाउलिन् भन्ने आशा लिएर श्री त्यहाँ उपस्थित गराएका थिए तर श्रीपाजले त्यसो गरेनन् झन उल्टो जगत जंग र नरेन्द्रलाई सजाय दिनका निम्ति सजिलैसित स्वीकृति प्रदान गरिन् यो देखेर महाराज रणदीप सिंह जिल्ला परे मनमनै दुखित भए तर कमाण्डर इन चीफ मुख्तियारलाई के खोज्छस् काना आँखा भनेको जस्तो सजिलो भयो जो नरेन्द्र विक्रम शाह मुख्य जनरल सीनियर कमांडिंग जनरल जगतजंग राय आजीवन कारावास को सजाय तोकियो